अब अहिले अब विद्यार्थीहरू चाहिँ उनीहरू केहीले हिजो प्रेजेन्टेसन गरे अनि उनीहरू पनि जोइन गर्दै होला नि हैन अनि आज प्रेजेन्टेसन गर्ने चाहिँ विद्यार्थीहरू चाहिँ 15 जना जति छन् अनि we are already live so we should start the program. ए ल हस् नमस्ते गैर आवासीय नेपाली संघ अमेरिकाको यो अन्तिम प्रेजेन्टेसन सेकेन्ड ड्रिम बिग च्यालेन्जको अन्तिम दिनमा यहाँहरु सम्पूर्णलाई गैर आवासीय नेपाली संघ अमेरिकाको सचिवको हैसियतले र गैर आवासीय नेपाली संघ अमेरिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यहाँले हिजो जस्तै आज पनि हामीसँग विभिन्न व्यक्तित्वहरू प्रतिष्ठित व्यक्तित्वहरू नेपालदेखि विश्वभरिबाट जोडिनु भएको छ। सर्वप्रथम त यहाँको महत्त्वपूर्ण समय को लागि गैर आवासीय नेपाली संघ परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छ र हामीसँग विभिन्न पार्टिसिपेन्ट विद्यार्थीहरू पनि हुनुहुन्छ। आज उहाँको यो अन्तिम प्रेजेन्टेसन हुनेछ र यसपछि हाम्रो चाहिँ आज विनर अनाउन्समेन्टको कार्यक्रम रहनेछ। म कार्यक्रमलाई ढिला नगरिकन सर्वप्रथम यहाँ सम्पूर्णलाई स्वागत गर्दै फेरि पनि यहाँहरुको महत्त्वपूर्ण समय र योगदानको लागि आभार प्रकट गर्दै म यो कार्यक्रम को प्लेटफर्म हाम्रा एसटीआईसी साइन्स इनोभेसन एन्ड टेक्नोलोजी का चेयर माधव पाण्डेज्यूलाई कार्यक्रम अगाडि बढाइदिन रिक्वेस्ट गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय नारायण। थ्यांक यू। हजुर थ्यांक यू एनआरएन एनसीसी यूएसए का सेक्रेटरी अनुप जी। यो प्रोग्रामलाई हजुरले चाहिँ यो आईटी टिम र सेक्रेटेरिएटको तर्फबाट हजुरले जुन चाहिँ हामीलाई ह्यान्डओभर गर्नुभयो। अब म सर्वप्रथम त यहाँहरु सबलाई म यो प्रोग्राममा आज यो हाम्रो सेकेन्ड ड्रिम बिग च्यालेन्ज 2022 को फाइनल प्रेजेन्टेसनको दोस्रो दिनको प्रोग्राममा स्वागत गर्न चाहन्छु। आज हामीसँग विशेष अतिथि हुनुहुन्छ डाक्टर उपेन्द्र महतो, मलाई पनि स्वागत गर्न चाहन्छु। अनि त्योभन्दा अगाडि म हजुरहरूलाई आजको प्रोग्रामको रूपरेखाको बारेमा अलिकति बताउन चाहन्छु। यो प्रोग्राम सर्वप्रथम त म यो ड्रिम बिग च्यालेन्ज कसरी सुरु भयो, यो चाहिँ कुन अवस्थामा छ, यसका फर्म्याटहरू के थिए भन्ने कुराको चाहिँ इन्ट्रोडक्सन दिनेछु हजुरहरूलाई। अनि त्यसपछि हाम्रो एनआरएन एनसीसी यूएसए का प्रेसिडेन्ट बुद्धिसागर सुवेदीज्यूबाट हाम्रो चिफ गेस्ट तथा यहाँ उपस्थित सम्पूर्ण मान्यजनहरूलाई स्वागत गर्नको लागि मैले उहाँलाई अनुरोध गर्नेछु। अनि त्यसपछि एनआरएन आईसीसी का जनरल सेक्रेटरी डाक्टर केशव पौडेलबाट छोटो मन्तव्य एज अ स्पेशल गेस्टको रूपमा हामीले सुन्नेछौँ। अनि त्यसपछि हाम्रो यस कार्यक्रमका विशेष अतिथि प्रमुख अतिथि डाक्टर उपेन्द्र महतो ज्यूबाट चाहिँ उहाँका कुराहरू सुन्नेछौँ। अनि त्यसपछि हामी हाम्रा यो ड्रिम बिग च्यालेन्ज कम्पिटिसनका जजेसहरूको छोटो इन्ट्रोडक्सन गर्नेछौँ। अनि उहाँहरूको इन्ट्रोडक्सन सकिएपछि अनि हाम्रो चाहिँ भाइ बहिनीहरूले आफ्ना प्रोजेक्टहरू ग्रुप वाइज प्रोजेक्टहरू चाहिँ प्रेजेन्टेसन गर्नुहुनेछ। अनि त्यसपछि उहाँहरूको प्रेजेन्टेसन सिद्धिसकेपछि हामीले त्यो उहाँहरूको हाम्रो जजहरूले चाहिँ लाइभ स्कोर गरेर अनि त्यसपछि त्यो हाम्रो चाहिँ यहाँ स्कोर ट्याली टिमलाई पठाएपछि उहाँहरूले चाहिँ त्यो क्याल्कुलेसन गरेर त्यो चाहिँ ट्याली स्कोर ट्याली गरिन्जेल हाम्रो चाहिँ जजहरूबाट हजुर उहाँहरूको एक्सपिरियन्स कस्तो रह्यो भनेर उहाँहरूको 2 देखि 3 मिनेटको चाहिँ रिमार्कहरू हामी हरेक जजहरूबाट सुन्नेछौँ। अनि त्यसपछि त्यो सुनिसकेपछि हामी आज यो ड्रिम बिग च्यालेन्ज सेकेन्ड ड्रिम बिग च्यालेन्ज 2022 का विनरहरूको एनाउन्समेन्ट गर्नेछौँ र त्यसै गरी फाइनल अन्तिममा एसटीआईसी चेयरबाट यो थ्यांक यू नोटको चाहिँ थ्यांक यू नोटसँगै यो प्रोग्रामलाई चाहिँ हामीले चाहिँ समाप्त गर्नेछौँ। यति भन्दै आजको रूपरेखा मैले यहाँ प्रस्तुत गरेँ। अब म अलिकति यो ड्रिम बिग च्यालेन्ज कसरी सुरु भयो, यसको फर्म्याट के थियो र अहिले कस्तो छ, अहिले कुन अवस्थामा छ भनेर म हजुरहरूलाई अलिकति जानकारी दिन चाहन्छु। यो ड्रिम बिग च्यालेन्ज को सुरुवात चाहिँ हामीले गएको लास्ट टर्ममा सुरु गरेको हो। त्यसमा त्यो सुरु गर्दाखेरि म लगायत यहाँ हाम्रा साथी 4-5 जना साथीहरू हामी जुन अहिलेको एसटीआईसी कमिटीको कमिटीमा छौँ
हामी सँगै बसेर अनि त्यसपछि त्यसबाहेक हाम्रो डाक्टर तारा सिग्देल त्यस बेलाको चेयर हुनुहुन्थ्यो। हामी सबै मिलेर अनि त्यसमा ल किन एउटा चाहिँ युथ ओरिएन्टेड युथ सेन्टर्ड प्रोग्राम एउटा किन नगर्ने साइन्स टेक्नोलोजी एन्ड इनोभेसन कमिटीले भनेर अनि त्यसपछि यो प्रोग्रामको चाहिँ त्यसरी चाहिँ सुरुवात भएको हो। हामीले यो प्रोग्रामको लागि हामीले एउटा चाहिँ उनीहरूलाई कस्तो च्यालेन्ज गर्ने भन्दाखेरि उनीहरूलाई $1 million यदि चाहिँ उनीहरूले चाहिँ लोन पायो भने त्यो $1 million युज गरेर कस्तो खालको बिजनेस आइडियाहरू उहाँहरूले चाहिँ बच्चाहरूले गर्न सक्ने कस्तो खालको आइडियाहरू उनीहरूसँग छ त्यो चाहिँ प्रेजेन्ट गर्नको लागि हामीले चाहिँ उनीहरूलाई च्यालेन्ज गरेर उनीहरूले चाहिँ लास्ट टाइम चाहिँ झन्डै 100 भन्दा बढी विद्यार्थीले साइन अप गरेर 75 प्रेजेन्टेसनहरू चाहिँ हामीले चाहिँ गराउन सफल भएका थियौँ। त्यसमध्ये 75 मा 3वटा क्याटेगोरी थियो। हाम्रो स्कुल लेभलको लागि हामीले त्यो बेला टार्गेट गरेका थियौँ। 3वटा क्याटेगोरीमा हाई स्कुल लेभल, मिडल स्कुल लेभल र एलिमेन्ट्री स्कुल लेभल। अनि त्यो प्रोग्राम अति नै पपुलर भयो। प्यारेन्ट्सहरूले पनि एकदमै एप्रिसिएट गर्नुभयो र जनरल पब्लिकबाट पनि अति नै एप्रिसिएट भइसकेपछि हामीले यो टर्ममा पनि किन त्यो प्रोग्रामलाई कन्टिन्यू नगर्ने भनेर चाहिँ हामीले यसपालि पनि त्यसको चाहिँ त्यसलाई सुरु गऱ्यौँ। र यसपालि सुरु गर्दाखेरि चाहिँ अलिकति डिफ्रेन्ट फर्मेटमा किन नगर्ने। अब पहिला हामीले चाहिँ स्कुल लेभललाई टार्गेट गऱ्यौँ भने यसपालि हामी चाहिँ कलेज लेभलको विद्यार्थीहरूलाई टार्गेट गरौँ र कलेज लेभलमा पनि पहिला हामीले चाहिँ अमेरिकाको विद्यार्थीलाई मात्रै गरेका थियौँ भने अहिले नेपालको विद्यार्थीलाई पनि किन अपर्च्युनिटी नदिने भनेर अनि हामीले चाहिँ अमेरिका र नेपालका विद्यार्थीहरू ब्याचलर लेभलमा पढ्ने विद्यार्थीहरूलाई इन्क्लुड गरेर अनि यो प्रोग्रामको चाहिँ अवधारणा सेम कन्सेप्ट $1 million इफ वी गिभ यु $1 million वाट काइन्ड अफ बिजनेस आइडियाज यु हेभ भन्ने च्यालेन्ज गरेर उनीहरूलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ इन्भल्भ गरायौँ। अनि यसपालिको कार्यक्रममा अलिकति फरक फर्मेट भनेको चाहिँ हामीले ग्रुप वाइज पहिला चाहिँ इन्डिभिजुअली उनीहरूले प्रेजेन्ट गरेका थिए भने यसपालि चाहिँ ग्रुप वाइज प्रेजेन्टेसन गर्न लगायौँ र हरेक ग्रुपमा एटलिस्ट एकजना अमेरिकाको एकजना चाहिँ नेपालको विद्यार्थीहरू हुनैपर्ने त्यो बनाएर हामीले चाहिँ एउटा कोलाबोरेसन बिट्विन टु साइड यहाँका विद्यार्थी र उहाँका विद्यार्थी उनीहरूलाई कोलाबोरेसन कसरी गर्ने भन्ने कुरा पनि उनीहरूले चाहिँ बुझुन् भन्ने किसिमले चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ यो फर्मेटमा काम गऱ्यौँ। अनि अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा हामीले के गर्यौँ भन्दाखेरि हरेक ग्रुपमा हाम्रो साइन्स एन्ड टेक्नोलोजी कमिटीका साथीहरूलाई एकजनालाई हामीले चाहिँ मेन्टरको रूपमा उनीहरूलाई केही चाहिँ उनीहरूको आइडिया अर्गनाइज गर्ने कुराहरू आइडिया चाहिँ उनीहरूबाट आउनुपर्ने तर आइडिया अर्गनाइज गर्ने कुराहरूमा अथवा उनीहरूलाई चाहिँ प्रेजेन्टेसनका कुराहरूमा अनि त्यसपछि बेला बेलामा उनीहरूका केही समस्याहरू छन् कि भनेर त्यस्तो कुराहरू सल्भ गर्नको लागि हामीले चाहिँ एकजना मेन्टर तोकेर उनीहरूसँग चाहिँ कन्टिन्युअस टचमा रहेर हामीले काम गऱ्यौँ। र अहिले चाहिँ हामीसँग झन्डै 63 जना विद्यार्थीहरूले चाहिँ साइन अप गर्नुभएको थियो सुरुमा। ती मध्येबाट चाहिँ एउटा हामीले स्टेप राखेका थियौँ उहाँहरूले चाहिँ यो ड्रिम बिग च्यालेन्जमा चाहिँ किन पार्टिसिपेट गर्ने भनेर चाहिँ हामीले उनीहरूलाई एक प्याराग्राफ चाहिँ राइटिङ लेख्नको लागि चाहिँ हामीले चाहिँ भनेका थियौँ। त्यो मध्येबाट अनि सिलेक्ट भएर अहिले चाहिँ 29 पार्टिसिपेन्टहरूले चाहिँ त्यो स्टेज पार गरेपछि अनि त्यसपछि फाइनली एउटा ग्रुपले चाहिँ बिकज अफ सम अनएभोइडेबल सर्कमस्टान्सेस दे कुड नट पार्टिसिपेट। अनि त्यसो भएपछि हामीसँग अहिले 9वटा ग्रुप छ। 9वटा ग्रुपमा हरेकमा चाहिँ 3 जना तर एउटामा चाहिँ 2 जना मात्रै गरेर ग्रुपमा चाहिँ भाइ बहिनीहरूले काम गर्नुभएको छ र उहाँहरूले हिजो 4वटा प्रेजेन्टेसन भइसक्यो र आज 5वटा बाँकी 5वटा प्रेजेन्टेसन आज हुँदैछ। र यही नै हो मैले चाहिँ सरस्वती ड्रिम बिग च्यालेन्जको बारेमा यति नै भने अहिलेलाई। अब प्रोग्रामलाई अगाडि बढाउन चाहन्छु। म एनआरएन एनसीसी युएसए का प्रेसिडेन्ट बुद्धिसागर सुवेदीजीलाई हाम्रा गेस्टहरूलाई वेलकम गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू वरिष्ठ वैज्ञानिक डाक्टर माधव पाण्डेज्यू आज प्रोग्राम चेयर। यसैगरी आजका प्रमुख अतिथि एनआरएन का फाउन्डिङ प्रेसिडेन्ट डाक्टर उपेन्द्र महतोज्यू र म उपेन्द्र महतोज्यूबाट म धेरै प्रभावित सुरुदेखि नै भएको एक व्यक्ति हुँ र डाक्टर उपेन्द्र महतोको परिकल्पना तपाईँ हामी सबैले एउटा सोचौँ। उहाँले
2003 मा थोरै नेपाली मात्रै विदेशमा भएको बेलामा पनि विदेशमा नेपालीहरूको भोलि समस्या हुन सक्छ, नेपाल सरकारसँग पनि हामीले मागहरू ल्याउनु पर्न सक्छ भनेर त्यो बेला उहाँले परिकल्पना गर्नुभएको एनआरएनए को प्लेटफर्मबाट आज तपाईँ हामीहरू बोल्न पाएका छौँ र आजको यो प्रोग्राममा उहाँलाई नै प्रमुख अतिथि पाउँदा एनआरएन एनसीसी युएसए को तर्फबाट म साह्रै नै हर्षान्वित छु र म धेरै नै खुसी छु र उहाँलाई आजको यो कार्यक्रममा एनआरएन एनसीसी युएसए को तर्फबाट हार्टली वेलकम गर्न पनि चाहन्छु र उहाँ आफै पनि बिजनेस एन्टरप्रेन्योर्स पनि हो र उहाँको जहिले पनि पोजिटिभ एटिट्युड र पोजिटिभ भाइबाट अगाडि बढ्ने व्यक्तित्वलाई आजको यस प्रोग्राममा स्वागत गर्न चाहन्छु र यस्तै गरी स्पेशल गेस्टहरू एनआरएन आइसिसीका अध्यक्ष कुल आचार्यज्यू डाक्टर बद्री केसीज्यू रविना थापाज्यू, त्यस्तै गरी जनरल सेक्रेटरी डाक्टर केशव पौडेलज्यू र जनरल सेक्रेटरी गौरीराज जोशीज्यू र आइएसका सम्पूर्ण पदाधिकारी साथीहरू र आइसिसीका सम्पूर्ण मेम्बर साथीहरू र एनआरएनएनसीसी युएसएका सम्पूर्ण बोर्डका साथीहरू र एनआरएनएनसीसी युएसएका सम्पूर्ण च्याप्टर प्रेसिडेन्ट साथीहरू र च्याप्टर बोर्डका साथीहरू र सम्पूर्ण एसटिआइसीका टिमका सम्पूर्ण साथीहरू र जजेस साथीहरू र यो एनआरएन को यस साइन्स एन्ड टेक्नोलोजीको यस प्रोग्रामलाई विभिन्न विश्वभरिबाट हेरिरहनुभएका सम्पूर्ण एनआरएन अभियन्ता साथीहरू र यस्तै गरी ई नेप्लिज र समाज टाइम्स र एनआरएन एनसीसी युएसए को फेसबुक पेजबाट प्रत्यक्ष रूपबाट अहिले लाइभ गरिरहनुभएका यी माध्यमहरू र विभिन्न सञ्चार माध्यमहरू र समग्रमा सम्पूर्ण व्यक्तित्वहरू भाइ बहिनीहरू जसले पार्टिसिपेसन गरेर सुरुदेखि नै यसलाई यो स्थितिमा ल्याउनु भएको छ, सम्पूर्ण भाइ बहिनीहरू र मेन्टरहरू लगायत यस कार्यक्रमलाई आज फाइनल स्टेजमा पुर्याउनु हुने यहाँहरू सबैलाई एनआरएन एनसीसी युएसए को तर्फबाट यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना टक्राउन चाहन्छु र यस कार्यक्रम तपाईँ नामैले थिमले पनि तपाईँ हेर्न सक्नुहुन्छ, ड्रिम बिग च्यालेन्ज। तपाईँ यो आफैमा पनि त्यसैबाट तपाईँ धेरै कुराहरू त्यहीबाट स्पष्ट देखिन्छ र यो कार्यक्रमबाट पक्कै पनि नेपाल र अमेरिकाका दुवै तर्फका भाइ बहिनीहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्नुभएको छ, एउटा यो प्लेटफर्म पाउनु भएको छ। मलाई लाग्छ यस प्लेटफर्मबाटै पनि भोलिको दिनमा उहाँहरूले आफूले बिजनेस गर्ने, बिजनेस क्यारियर अगाडि बढाउने क्रममा यसले पक्कै पनि केही न केही उहाँहरूलाई सहयोग पुग्नेछ, यो कसै ढुङ्गा साबित हुनेछ भन्ने हामीले सोचेका छौँ र मैले स्वागत गर्ने भएको हुनाले पनि म धेरै अरू कुराहरूमा अगाडि म बढ्न चाहँदैन र यो कार्यक्रमको सफलता र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई फेरि पनि हृदयदेखि शुभकामना टक्राउँदै म डाक्टर माधव पाण्डेजी यहाँलाई ब्याक टु यू। हस्, धन्यवाद प्रेसिडेन्ट बुद्धिसागर सुवेदीज्यू। पक्कै पनि यो प्रोग्रामको लागि तपाईँको यो सुरुदेखि हामीले यो प्रोग्राम सुरु गरेदेखिको तपाईँको चाहिँ मोरल सपोर्ट, लजिस्टिकल सपोर्ट, फाइनल सपोर्ट त्यो नभइदिएको भए हामी अहिलेसम्म यहाँ आउने थिएनौँ। थ्याङ्क यू सो मच फर द्याट। तपाईँ र तपाईँको सम्पूर्ण टिमको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी नेक्स्ट चरणमा हाम्रा एनआरएनए आइसिसीका जनरल सेक्रेटरी डाक्टर केशव पौडेललाई आफ्नो सानो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकदमै छोटो गरिदिनु होला डाक्टर साहब। डाक्टर केशव पौडेल। हजुर, मलाई भन्नुभयो? हजुर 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 डाक्टर साहब। त्यहाँ अलि राम्रोसँग तपाईँको भोइस नआएको हो कि हो, सुनिएन क्या राम्रोसँग? ए हो र? हजुर, थ्याङ्क यू डाक्टर माधव पाण्डेज्यू, यस कार्यक्रमका अध्यक्ष एनआरएन एनसीसी अमेरिकाका अध्यक्ष बुद्धिसागर सुवेदीज्यू, हाम्रा एनआरएन मुभमेन्टका आइकन, एनआरएनका फाउन्डर प्रेसिडेन्ट, बिजनेसम्यान, हामी सबैले इन्सपिरेसनको रूपमा हेरेका हाम्रा आदरणीय अग्रज डाक्टर उपेन्द्र महतोज्यू, यस कार्यक्रममा पार्टिसिपेट गर्नुभएका सम्पूर्ण युथ नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रममा आफ्नो समय दिनुभएका सम्पूर्ण एनआरएन एनसीसी अमेरिकाका पदाधिकारी तथा
सदस्य साथीहरू र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यो कार्यक्रम हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई मेरो अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। आज अब म चाहिँ अलिकति आफ्नो प्रोफेसनमा कामै भएको बेलामा पनि एनसीसी अमेरिकाले कार्यक्रम राखेको र त्यहाँ पार्टिसिपेट गर्नु पर्यो भनेर हिजो पनि विकेन्ड चाहिँ मलाई काम गरेर नै आफ्नै क्लिनिकल वर्क नै गर्नु परेको बेलामा पनि यहाँहरूले जुन किसिमको एउटा इनोभेटिभ काम गर्नलाई तपाईहरु इन्स्पायर हुनुभएको छ, लाग्नु भएको छ, त्यसलाई शुभकामना दिन, हौसला प्रदान गर्नका लागि म पार्टिसिपेट भएको छु। हिजो पनि तपाईहरुले अत्यन्त राम्रो प्रोग्रामहरु गर्नुभयो। विनोद चौधरी जी आएर एकदमै इन्स्पिरेसनल आफ्ना वर्डहरु राख्नुभयो। अरु साथीहरु र च्यालेन्जमा पार्टिसिपेट हुनुभएका युथहरुले पनि अत्यन्त राम्रोसँग विदेशबाट मात्र नभएर नेपालमा बस्ने युथहरु पनि एकदमै एक्साइटेड भएर तपाईहरुले जुन किसिमको एउटा कार्यक्रममा ल्याउनुभयो त्यसले पक्कै पनि हाम्रो एनआर मुभमेन्टमा युथ जेनेरेसनलाई, सेकेन्ड जेनेरेसनलाई एनआर मुभमेन्टमा ल्याउने र नेपालसँग कनेक्ट गराइराख्ने एउटा चाहिँ हाम्रो मोटोमा यसले अत्यन्त हेल्पफुल हुनेछ, सहयोगी हुनेछ भन्ने मलाई लागेको छ। र तपाईहरु आयोजक साथीहरु, माधवजी लगायत सम्पूर्ण एनसीसी का साथीहरुलाई म धन्यवाद र बधाई दिन चाहन्छु। विगत कार्यकालदेखि सुरु गरिएको कार्यक्रम, मैले पहिला कार्यक्रममा पनि भाग लिएको थिएँ। त्यो बेलामा ड्रिम बिग च्यालेन्ज भनेर तपाईहरुले स्कुलका विद्यार्थीहरुलाई गर्नु भएको थियो। अहिले आएर कलेज लेभलका विद्यार्थीहरु र अहिले चाहिँ नेपालका चाहिँ नि नेपाली युथहरुलाई पनि इन्क्लुड गरेर जुन किसिमको एउटा ड्रिम बिग आफैमा चाहिँ नि यो टाइटलबाटै एकदमै प्रष्ट छ। हाम्रा युथहरुलाई तपाईहरुले ड्रिम गर्नुस् र हामीले सहयोग गर्छौं। तपाईहरुले एउटा चाहिँ नि सपना देख्नुस्, त्यसपछि त्यसलाई कसरी मेटेरियलाइज गर्न सकिन्छ भन्ने कुरामा हामीले अलिअलि सेपिङ गर्छौं भनेर जुन किसिमको एउटा तपाईहरुले अगाडि बढाउनु भयो र इन्स्पायर गर्नुभयो, त्यसका लागि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरुले हामीले अहिले एनआर मुभमेन्टमा 20 वर्षको समयमा अलिकति पछाडी परेको जुन युथ जेनेरेसनलाई, न्यू जेनेरेसनलाई, नयाँ पिढीलाई चाहिँ एनआर मुभमेन्टमा कनेक्ट गराउने र नेपाल र नेपालीहरुसँग कनेक्ट गराउने एउटा चाहिँ अभियानलाई सहयोगी हुनेछ। र आज मैले धेरै कुरा गर्न भन्दा पनि हाम्रा फाउन्डर प्रेसिडेन्ट र बिजनेस मा चाहिँ धेरै अनुभव र सफलता प्राप्त गर्नुभएका डाक्टर उपेन्द्र महतो हुनुहुन्छ आजको चिफ गेस्ट। उहाँलाई चाहिँ म समय दिन चाहन्छु। मैले चाहिँ अरु धेरै कुरा नभनिकन सम्पूर्ण आयोजक साथीहरुलाई धन्यवाद दिन चाहन्छु। यसमा पार्टिसिपेट गर्ने युथहरुलाई बधाई दिन चाहन्छु र जो साथीहरुले अहिले चाहिँ नि पार्टिसिपेट नगरे पनि भविष्यमा गर्छु भनेर सोच्नु भएको छ, तपाईहरुलाई पनि बधाई दिन चाहन्छु। र सोच्नुस्, तपाईहरुले आज सानो एउटा थीम लिएर एउटा चाहिँ नि ड्रिम देख्नुभयो भने भोलि डेफिनेटली तपाई चाहिँ सफल हुन सक्नुहुन्छ। हामी सबै मिलेर तपाईहरुलाई हामीले गर्न सक्ने सहयोग पनि गर्न सक्छौं। यति भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्द यही अन्त गर्छु र मैले बोल्ने अवसर मलाई दिनुभएकोमा आयोजक साथीहरुलाई फेरि पनि धन्यवाद दिँदै मेरो कुराहरु यही अन्त गरे। थ्यांक यू डाक्टर माधव पाण्डेजी, ब्याक टु यू। Thank you, Dr. Paudel. Certainly, your good remark and your appreciation to the program is really appreciable. अब म ढिला नगरिकन हाम्रो आजका चिफ गेस्टको बारेमा छोटो परिचय दिन चाहन्छु। उहाँको लागि खासै परिचयको त्यति जरुरी चाहिँ छैन, तैपनि मैले चाहिँ एकदमै छोटो गरेर बरु उहाँको कुराहरु सुन्ने तर परिचय चाहिँ छोटो राख्ने चाहिँ मैले प्लान गरेको छु। किनभने डाक्टर उपेन्द्र महतोको परिचय गर्न लाग्यो भने यो चाहिँ 1 घण्टामा पनि सिद्धिदैन। त्यसकारण मैले छोटो डाक्टर उपेन्द्र महतोको कुरा म भन्छु। Dr. Mahato is the founding president of Non-Resident Nepalese Association that we all know. Dr. Mahato is the chairman of Mahato Group of Industries. He owns and operates several multinational businesses. Dr. Mahato is not only a successful international entrepreneur, but also a well-known philanthropist. Some of the examples what he has done are
establishment of Fulkumari Mahato Hospital, Kriyaputri Bhavan in Pashupatinath Temple, and old age home in Devghat. These are just few examples. So without further delay, I would like to request Dr. Upendra Mahato sir for your remark, for your speech. Thank you. Namaskar. Amra NCC USA का अध्यक्ष डॉक्टर बुद्धिसागर सुवेदीज्यू, साइंस टेक्नोलॉजी इनोवेशन कमिटी का चेयर डॉक्टर माधव पाण्डेजी, मलाई यसमा अति नै धेरै नै जसरी हो पनि भाग लिनै पर्छ भनेर चाहिँ घचघच्याइ राख्ने डॉक्टर यादव पण्डितज्यू, आईसीसी का अध्यक्षज्यूहरू, महासचिवज्यूहरू, पदाधिकारीज्यूहरू, एनसीसी युएसए का सबै पदाधिकारी साथीहरू, यसमा आजको प्रोग्राममा पार्टिसिपेट गरेका विद्यार्थी भाइ बहिनीहरू र आदरणीय एवं आत्मीय गैरावासी नेपाली मित्रहरू, मैले भन्ने गरेको हुन्छु कि व्यक्तिगत सफलताको जुनसुकै उचाइमा पुगे तापनि यदि देश समृद्ध भएन भने त्यो व्यक्तिगत सफलताको कुनै मान्यता रहँदैन। यही कुरालाई नै महसुस गरेर 2003 मा जुन गैर आवासीय नेपाली अभियान सुरु गरियो, त्यसमा सम्पूर्ण नेपालीहरूको र गैर आवासीय नेपालीहरूको एउटै सपना, जुन देशलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर यो अभियानमा हामी सबैजना जोडिएका छौं। र यो अभियानलाई बुझ्नको लागि बेला बेलामा केही गैर आवासीय नेपाली साथीहरूलाई अलिक कन्फ्युज पनि हुन सक्छ कि यो के भइरहेछ, यो पदहरूको लागि नै पनि समय समयमा चाहिँ झगडाहरू भएको कुराहरू बाहिर सुनिन्छ। हामी तपाईहरुलाई के भन्न चाहन्छौं भने यो अभियान हो, यो कुनै संस्थाको रूपमा मात्रै अगाडि बढिरहेको होइन र यो अभियान देशलाई समृद्ध बनाउने अभियान भएको हुनाले यसमा सबैजना गैर आवासीय नेपाली मित्रहरू एक भएर अगाडि बढ्ने नै छ र यो अभियानको जुन उद्देश्य देशलाई समृद्ध बनाए पछाडि मात्रै पुग्नेछ। यसको सुरुवात गर्दाखेरि जम्मा 3 वटा उद्देश्य प्रश्न रूपमा हामीले देखेका थियौं। एउटा त आफ्नो बीचमा संसारभरि छरिएर रहेका नेपालीहरूको बीचमा कसरी चिनाजानी गराउने, किनभने जब हामी एकअर्कालाई चिन्दैनौं, एकअर्काको बारेमा थाहा हुँदैनन् अनि हाम्रो नजदिकता, हाम्रो मित्रता, हाम्रो सद्भाव त्यति राम्रो बढ्दैन भनेर चाहिँ सबभन्दा पहिला सबभन्दा सजिलो उद्देश्य नै के थियो भने सबै देशहरूमा भएका नेपालीहरूको बीचमा चिनाजानी गराउने। दोस्रो के थियो भनेदेखि गैर आवासीय नेपाली मित्रहरूको समस्या नेपालमा मात्रै होइन आफ्नो आफ्नो देशमा पनि हुने भएकोले एउटा अन्तर्राष्ट्रिय प्लेटफर्मको आवश्यकता थियो। जुन समस्या एक देशमा भएको छ भने 90 वटै देशबाट 100 वटै देशबाट एकैपल्ट नेपालीहरूको आवाज एकै फिजिकली नै सुनाउन सकिने प्लेटफर्मको रूपमा गैर आवासीय नेपाली अभियान आज प्रस्तुत भएको छ। र तेस्रो र सबभन्दा आवश्यक जुन सबै प्रत्येक नेपालीहरूको मनमा मस्तिष्कमा सधैँ रहिरहने के हो भनेदेखि हामीले विदेशमा आर्जन गरेका केही पुँजी, अनुभव, ज्ञान, सिपलाई देशको समृद्धिमा कसरी लगाउन सकिन्छ सामूहिक रूपमा, त्यसको लागि नै गैर आवासीय नेपाली अभियान अगाडि बढिरहेको छ। त्यसकारण म मित्रहरूलाई खाली के भन्न चाहन्छु भने बेला बेलामा यो 2 वर्षमा एकपल्ट गैर आवासीय नेपाली अन्तर्राष्ट्रिय सम्मेलन हुन्छ, महाधिवेशन हुन्छ। त्यो बेलामा 2-3 महिना अलिकता सबैलाई जोश आउँछन् केही गरौँ भनेर, त्यो बेलामा अलिअलि सुनिन्छ केही कुराहरू, त्यसलाई तपाईहरुले त्यो 3 महिनाको लागि मात्रै मान्दिनु होला। सम्पूर्ण नेपालीहरूको एउटै सपना छ कि गैर आवासीय नेपाली अभियानलाई अगाडि बढाउँ, बलियो बनाऊ, सबैजना मिलेर देशलाई समृद्ध बनाऊ। यसैमा सबैजनालाई लाग्नको लागि पनि म अनुरोध गर्छौं र सबैको मनमा पनि त्यही कुरा हो। म एनसीसी अमेरिका र खास गरेर अमेरिकामा बस्ने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौं। जब मैले यो सुने ड्रिम बिग च्यालेन्ज भन्ने विद्यार्थीहरूको बीचमा जुन नेपाल प्रतिको माया, नेपाललाई कसरी अझै अगाडि बढाउन सकिन्छ र त्यसको लागि पहिला आफू अगाडि बढ्नुपर्छ, आफू बलियो बन्नुपर्छ र अहिले जुन अपर्च्युनिटीहरू छन्, जुन अवसरहरू छ संसारको सबभन्दा विकसित मुलुकहरूमा हाम्रा
विद्यार्थी भाइ बहिनीहरू अध्ययन गरिरहेका छन्, त्यहाँ बसेर सिक्ने मौका पाइरहेका छन्, त्यहाँ काम गरिरहेका छन्, उहाँको आमा बुवाहरू त्यहाँ बसिरहेका छन्। ती सबै कुरालाई समष्टिगत रूपमा कसरी हामी इनोभेटिभ वेमा अगाडि बढाउन सक्छौँ भनेर जुन प्रोग्राम तपाईँले सुरु गर्नुभएको छ, त्यसमा मेरो धेरै धेरै आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छौँ। र यस्ता प्रोग्रामहरू बढीभन्दा बढी एनसिसीहरूले पनि गरोस् भन्ने म चाहन्छु। र अमेरिकाले सुरु गरेको हुनाले यसलाई एउटा अमेरिका र नेपाललाई जसरी जोड्नु भएको छ, अरू देशहरूलाई पनि जोड्नुहोस्, यो मेरो त्यहाँ अनुरोध छ। जहाँसम्म विद्यार्थी भाइ बहिनीहरूले जुन उत्साहका साथ यसमा भाग लिनु भएको छ, अहिलेको समयमा हेर्नुहोस्, हामीले समय चेन्ज हुन्छ, व्यवसाय सबै बेलामा भइरहेकै हुन्छ। किनभनेदेखि कुनै यस्तो समय छैन कि अब चाहिँ जम्मै अपर्च्युनिटीहरू गइसक्यो, अब आउनेलाई चाहिँ धेरै अप्ठ्यारो हुन्छ, के गर्ने कसो गर्ने भनेर प्रत्येक समयमा केही न केही अवसरहरू आइरहेको हुन्छ। त्यसकारण अझै मैले यसलाई चाहिँ ड्रिम बिग च्यालेन्ज भन्दा पनि ड्रिम बिग अपर्च्युनिटीको रूपमा लिइरहेको छु। किनभने तपाईँहरूको अहिलेको 21औं शताब्दीको जुन एउटा टेक्नोलोजी यति डेभलप भइसकेको छ र यसरी संसारलाई सानो बनाइदिएको छ कि आफूले जानेका, आफूले बनाएका चिजहरू सारा संसारमा एकैपल्ट उपयोग गराउन सकिन्छ। हामी नेपालीहरू धेरै मेहनती छौँ, धेरै इमानदार छौँ र हामीसँग धेरै ट्यालेन्ट पनि छ। तर हाम्रो एउटै प्रब्लम के भइरहेको छ भनेदेखि हामीले हेर्दाखेरि अलिकता सानो रूपमा हेर्ने गरेको हुन्छौँ। समुद्रमा बस्ने मान्छेले पोखरीमा किन माछा मार्ने? समुद्रमै मार्ने भयो भने ठुलो माछा हुन्छ, धेरै माछा हुन्छ, त्यहाँ अपर्च्युनिटी पनि धेरै हुन्छ। त्यसकारण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने व्यक्तिगत रूपमा हामीले त गरिरहेकै छौँ, हामी सामूहिक रूपमा पनि केही इनोभेटिभ आइडियाहरूलाई, केही इनोभेटिभ कुराहरू जुन अहिले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले ल्याइरहेका छन्, हाम्रा व्यवसायी साथीहरूले ल्याइरहेका छन्, तिनीहरूलाई हामी अगाडि बढाउनुपर्छ र सबैजना मिलेर त्यसलाई पोजिटिभ सपोर्ट गर्नुपर्छ। सपना हामी सबैले हेर्नुपर्छ, तर सपना आँखा बन्द गरेर सुतेको बेलामा मात्रै होइन कि आँखा खोलेर, दिमाग खोलेर, मनलाई खोलेर सपना देख्नुपर्छ र त्यो सपनालाई हामी सबैले मिलेर अवश्य नै व्यावहारिक रूपमा लागू गर्न सकिन्छ भन्ने विश्वास सबैलाई छ भने जस्तो मलाई लाग्छ। हामी नेपालीहरू आज संसारमा जहाँ बस्दा पनि राम्रो गर्न सक्छौँ, आफ्नो देशलाई राम्रो किन गर्न सक्दैनौँ त? एउटा ठुलो प्रश्नको कुरा हो। तर अहिले नेपालीहरूको मनमा पनि, नेपालीहरू आर्थिक रूपमा पनि, बौद्धिक रूपमा पनि, शारीरिक रूपमा पनि आफ्नो देशलाई समृद्ध बनाउन सकिन्छ भन्ने विश्वास सबैमा आइसकेको छ। त्यसकारण यस्ता प्रोग्रामहरू, एउटा इनोभेटिभ आइडियाहरूलाई अगाडि ल्याएर त्यसमा कसरी अरूहरूलाई पनि सहभागी गराउन सकिन्छ भन्ने जुन विचारलाई तपाईँहरूले अगाडि बढाउनु भएको छ, त्यो अति नै राम्रो विचार हो। यो अति नै व्यावहारिक विचार हो। हामी धेरै कुराहरू यसो हेरौँ नेपालीहरूको, तपाईँ हामी सबैले सुनेकै कुराहरू छ, जस्तो बोल्नेको पिठो पनि बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। त्यसैले अहिले चाहिँ अलि मोडर्न भाषामा मार्केटिङ, ब्रान्डिङ भनेर भनिएको छ, हैन? 1000पल्ट कानले सुन्नुभन्दा एकपल्ट आँखाले हेर्नु राम्रो हो भनेको त्यो हाम्रा बाजेहरूले, पुर्खाहरूले भनेको कुरालाई अहिले त्यसलाई एक्सपोजर भनिन्छ। यो सबै हाम्रो समाजमा थियो, हाम्रो देशमा थियो, हामीसँग थियो, तर हामीले त्यसलाई व्यवसायीकरण गर्न सकेनौँ। र अहिलेको युगमा यो व्यवसाय युग हो। यो युगमा व्यवसायीकरण गर्न सकिएन भने कसैले पर्खेर बस्दैनन्, त्यसलाई अरूले गरिहाल्छ। र खास गरेर यो जुन नयाँ आइडियाहरू संसारको जुनसुकै देशमा भए तापनि जब अमेरिका पुग्छन्, त्यो आइडिया यति विस्तार भएर यति ठुलो रूपमा भएर आउँछ कि त्यसको जुन मापदण्ड तपाईँहरूले हेरि नै राख्नु भएको छ,
कि ठुल्ठुला अहिलेको जुन इनोभेसनहरू छ भएको अर्को सानो सानो देशमा अरूकै देशमा भएका छन्, तर अमेरिकामा गएर त्यो ठुलो रुखको ठुलो फल दिने बिरुवाको रूपमा उम्रिन्छ। त्यसैले तपाईहरु अमेरिकामा बस्नु भएको छ, तपाईहरुसँग यो साधन यो अवसर सबै भएको हुनाले तपाईहरु उत्साहका साथ तपाईहरुले गर्न सक्छु भन्ने विश्वासको साथ यसमा अगाडि बढ्नुपर्छ र हाम्रो देशलाई कसरी समृद्ध बनाउने त्यो एउटा चिन्तनको विषय मात्रै होइन, एउटा व्यावहारिक रूपमा हामीले के लिनुपर्छ भने यदि मैले आफ्नो देशलाई समृद्ध बनाउन चाहन्छु भने म पहिला बलियो हुनु पर्यो। बलियो आर्थिक रूपमा, बलियो शारीरिक रूपमा, बौद्धिक रूपमा, सिपमा, ज्ञानमा, अनुभवमा हामी जुन क्षेत्रमा लागिरहेका छौं त्यो क्षेत्रमा बलियो भएर आफ्नो देशलाई सपोर्ट गर्नुपर्छ। अनि देश बलियो भए पछाडि तपाईको जुन सफलता छ, तपाईको जुन उचाइ छ त्यो धेरै गुना माथि जान्छ र अहिलेको युगमा सबभन्दा ठूलो कुरा आत्मसन्तुष्टि हो र आत्मसन्तुष्टि हामीले त्यो बेलामा मात्रै हुन्छ जब मैले जन्मेको देश, मैले कर्म गरेको देशलाई केही गर्न सक्छु। त्यो जन्मभूमि र कर्मभूमि दुईटैलाई स्वर्ग भन्दा प्यारो जब हामीले भन्न थाल्छौं अनि मात्रै हाम्रो आत्मसन्तुष्टि बढेर आउँछ। त्यसले गर्दाखेरि म मित्रहरूलाई के अनुरोध गर्छु भने एक दिन सबैले सामाजिक कार्यमा, एक दिन सबैले राष्ट्रको लागि के गरौँ भने भावमा लाग्नु नै छ। तर कहिले काहीँ के हुन्छ भने हामी युवा हुन्जेलसम्म हामी यस्तो अहिलेको समयमा यति धेरै कुराहरूमा व्यस्त भइसक्छौं कि आफ्नो देशको बारेमा, समाजको बारेमा, इभन कर्मभूमिको बारेमा सोच्न पछि भइहाल्छ नि, पछि गरिहाल्छु नि भनेर समय हामी पछ्याइरहेको हुन्छौं। त्यो पछि भनेको कुरा धेरै ढिलो हुन जान्छ। पछि सुरुमै गरेको भए, अलि अगाडि नै गरेको भए अझै राम्रो हुन्थ्यो भन्ने पछताउनु भन्दा अहिलेदेखि नै आफ्नो क्षमता अनुसार आफूले गर्न सक्ने कुराहरूमा अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ। जहाँसम्म नेपालको कुरा छ, नेपालमा अहिले धेरै अवसरहरू छन्। नेपाललाई समृद्ध बनाउनको लागि धेरै बाटाहरू खुला छन्। त्यसमा तपाईँ हामी सबैजना सहभागी बनौं र हाम्रो सहभागिताले यो देशलाई हेलो सुनियो? सुनिरहेछ डाक्टर साहब। हजारलाई 1050, 1100 गर्न सकिन्छ, तर नेपाल यस्तो देश हो त्यहाँ हजारलाई 10,000 गर्न सकिन्छ। किनभने नेपालको अहिलेको जुन इकोनोमिक डेभलपमेन्ट छ, अहिलेको इकोनोमिक कन्डिसन छ त्यो अब बिस्तारै बढ्ने होइन कि यसले फर्को मार्नेछ। त्यो फर्को मार्ने बेलामा तपाईँ हाम्रो सौभाग्य हो कि यो देशलाई समृद्ध बनाउने अभियन्ताको रूपमा तपाईँ हामी आफ्नो इतिहासमा नाम लेखाउन सक्छौं। किनभने विकसित देशहरूमा जतिकै जे भए पनि यसलाई अझै विकसित बनाउँछौं, अझै यसलाई अलिकता राम्रो बनाउँछु त भन्न सकिन्छ, तर मैले एकदमै यसलाई विकसित बनाउँछु भनेर कसैले पनि भन्दैन। तर जुन अलि गरिब देशहरू, जुन अलिकता विकासको बाटोमा भर्खरै लम्किन लागेको नेपाल जस्तो देशहरूमा त्यसको हामी नागरिक हौं र हामीले नै भगवानले यो मौका दिएको छ कि आफ्नै जीवनमा देशलाई समृद्ध देशको रूपमा अगाडि बढाउँ र यो समृद्ध देशको नागरिक भएर बाँच्ने मौकालाई हामी कहिले पनि गुमाउन नपरोस्। किनभने यो देश एक दिन समृद्ध हुन्छ। तपाईले गरेनौ, हामीले गरेनौ भने भोलि अर्कोले गर्ला। तर यो हुन्छ भने अरूलाई गर्न दिनुभन्दा आफै किन नगर्ने त? आफ्नै
जीवनमा समृद्ध देश बनाएर केही समय भए पनि आनन्द किन नलिने? त्यो कुरामा हामी सबैजना सकारात्मक रूपमा एक भएर अगाडि बढौँ र त्यो देश समृद्ध भए पछाडि त्यसको आनन्द कति हुन्छ भने अमेरिकामा बस्ने मित्रहरूलाई त मैले भन्नै राख्नु पर्दैनन्, किनभने आज अमेरिकाको नागरिक कुनै पनि देशमा जाँदाखेरि कहीँ पनि उसलाई रोकिँदैनन्। वेलकम भनेर जुन रिस्पेक्ट दिन्छ, जुन आदर दिइन्छ, त्यो देशलाई दिएको हो र देशको समृद्धिको कारण दिएको हो। तर नेपालीहरू जतिकै इमानदार भए पनि, जतिकै मेहनती भए पनि, जतिकै आफ्नो क्षेत्रमा ठुलो भए पनि नेपालको अवस्था हेरेर हामीलाई उनीहरू कसैले पनि व्यवहार गर्छ र यसमा हामीले रिसाउनु पनि पर्दैन, दुःख पनि मनाउनु पर्दैनन्, किनभने कसैको अनुहारमा या टाउकोमा लेखेको हुँदैन तपाईँ को हुनुहुन्छ। तपाईँको टाउकोमा एउटै लेखेको हुन्छ, तपाईँ नेपाली हो। र हामी जुनसुकै देशको नागरिक भए पनि, अमेरिकाको हौँ, युकेको हौँ, अस्ट्रेलियाको हौँ, जहाँको भए पनि तपाईँहरूले हेरिराख्नु भयो होला, मित्रहरूले ओरिजिनली फ्रम वेयर भनेर सोधिहाल्छ हेर्नुहोस्। र उनीहरूले सोधेन भने पनि आफूले मनमा त्यो आइरहेको हुन्छ कि ए म त नेपालको हुँ। र तपाईँले आफ्नै कलिगहरूसँग कुरा गर्दाखेरि तपाईँले जत्तिकै राम्रो सल्लाह दिनुहोस्, जत्तिकै राम्रो कुरा गर्नुहोस्, उनीहरूले तपाईँले एकछिनको लागि त ओ राम्रै हो भनेर त भनिदिन्छ हेर्नुहोस्। तर उसको मनमा के हुन्छ भने यो मान्छे यति राम्रो कुरा गर्छ, यति राम्रो भएको भए त आफ्नै देश किन बनाउने थिएन। त्यो कुराहरूले हेर्नुहोस्, यो कसैले बोल्छ, कसैले बोल्दैनन्, तर सबैले भोगेका कुराहरू हुन्। त्यसकारण म मित्रहरूलाई के अनुरोध गर्छु भने नेपाल एकदमै विकासको बाटोमा लम्किसकेको छ। उसलाई अलिकति पछाडिबाट हामीले पुस गरिदिने हो भने त्यो दौड्ने अवस्थामा छ र कसैले पनि नेपाललाई बाहिर विदेशीहरूले आएर बनाइदिन्छ भन्ने पनि हामी आशामा नबसौँ। हामी नै बनाउनु पर्छ। नेपाली मुलकै व्यक्तिहरूले नेपालको लागि जुन माया र ममता र सद्भावले जुन अगाडि बढाउँछौँ त्यसलाई अरूहरूले पनि हाम्रो साथ दिन्छन्। जब हामी आफै गर्दैनौँ भने अरूहरूको साथले पनि केही हुँदैनन्। त्यसकारण जुन एनसीसी अमेरिकाका साथीहरूले राम्रो नाम दिनुभएको छ, बिग ड्रिम बिग च्यालेन्ज। अब आज सेकेन्ड टर्म मात्रै हो, मलाई लाग्छ थर्ड फोर्थ पछाडि चाहिँ यसमा पार्टिसिपेट गरेका मित्रहरूले यो ड्रिम बिग च्यालेन्जले गर्दाखेरि मैले चाहिँ बिग अपर्च्युनिटी पाएँ भन्ने मित्रहरू चाहिँ बढीभन्दा बढी हुनेछ र यो च्यालेन्जलाई अपर्च्युनिटीको रूपमा अगाडि बढाउँ र संसारको सबभन्दा सुन्दर, सबभन्दा पवित्र ठाउँ नेपाल हो। यो हामी सबै नेपाली मित्रहरूले यो भावलाई मनमा राखेर नेपाललाई अझै कसरी सेवा गर्न सकिन्छ भन्ने बारेमा हामी सबैजना सचेत भएर यसमा लागौँ। कसैको कसैसँग चित दुख्न सक्छ, कसैले मलाई मन नपराउला, कसैले तपाईँलाई मन नपराउला, कसैले कसैलाई मन नपराउला, तर व्यक्तिलाई मन नपराउन सकिन्छ। देशलाई मन नपराउने यदि व्यक्ति त्यस्तो छन् भने त्यो धेरै ठुलो दोष, धेरै ठुलो अन्याय ऊ आफैसँग गरिरहेको छ। नेपाल जस्तो पवित्र, नेपाल जस्तो सुन्दर भूमि संसारमा अरू कहीँ पनि छैन। त्यसकारण यो भूमिमा हामी सेवा गर्ने सेवकको रूपमा अगाडि बढौँ र छोटो समयमा नेपाललाई समृद्ध नेपालको रूपमा अगाडि बढाएर त्यो समृद्ध नेपालको नागरिकको रूपमा हामी सबै विश्वमा अहिले जुन जुन देशमा बसे तापनि नेपालमै आएर त्यो पर्व, त्यो उल्लास, त्यो हर्ष मनाउने समय छिटै आओस् भन्ने मेरो शुभकामना छ। तपाईहरुसँग यसमा अझै सक्रिय रूपमा सहभागिता जनाइदिनुस् भनेर अनुरोध छ र सबै गैर आवासीय नेपाली मित्रहरू जहाँ बसे पनि, जहाँ जे गरे पनि स्वस्थ रहनुस्, मस्त रहनुस्, हाँसी राख्नुस्, आफ्नो जीवनमा आनन्द लिइराख्नुस्
र नेपाली हुँ, नेपाललाई मैले के गर्नै पर्छ भन्ने भाव सधैँ रहिरहोस्, यो मेरो शुभकामना छ। र आज पार्टिसिपेट गरेका जम्मै भाइ बहिनीहरूलाई यो च्यालेन्जलाई अपर्च्युनिटीको रूपमा तपाईहरु आफैले परिवर्तन गर्न सक्नुहुन्छ र तपाईहरु परिवर्तन गर्ने प्रयास गर्नुभयो भने तपाईलाई सहयोगी हातहरू, सहयोगी मनहरू, सहयोगी साथ दिने व्यक्तिहरू अवश्य पाउनुहुनेछ भने म विश्वास दिलाउन चाहन्छु। धन्यवाद। You are on mute. डाक्टर माधव हजुर म्युटमा हुनुहुन्छ। हजुर धेरै धेरै धन्यवाद उपेन्द्र सर, हजुरको यो इन्स्पिरेसनल स्पिचको लागि। पक्कै पनि हाम्रा भाइ बहिनीहरू हजुरको यो कुराहरू सुनेर अति नै उत्साहित हुनुभएको होला, पक्कै पनि म त्यसमा विश्वास लिन चाहन्छु। र मैले भन्नै पर्छ, हजुरको सुरुवाती मेहनतले गर्दाखेरि आज हामी यो प्लेटफर्म युज गरेर आज हामी यस्ता कार्यक्रमहरू गर्न पाएका छौँ। त्यसको लागि धेरै धेरै हामी आभार व्यक्त गर्न चाहन्छौँ। हजुरको त्यो पहिलाको त्यो जुन मेहनत, अझै पनि मेहनत गर्दै हुनुहुन्छ। एकदमै हजुरले हाम्रो चाहिँ यो रिक्वेस्टलाई, हाम्रो चाहिँ यो एज अ चिफ गेस्ट आइदिनुहोस् भन्ने रिक्वेस्टलाई हजुरले एक्सेप्ट गरेर आएर हजुरका भनाइहरू, महत्त्वपूर्ण भनाइहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि उपेन्द्र सर, थ्याङ्क यू सो मच। अनि मैले भन्नै पर्छ, डाक्टर यादव पण्डितलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई, हाम्रो टिमलाई चाहिँ डाक्टर उपेन्द्र महतो र विनोद चौधरी सर जस्तो व्यक्तित्वहरूलाई जोडेर आज हामी चाहिँ उहाँहरूलाई चिफ गेस्टको रूपमा बोलाउन पायौँ। त्यसको लागि म डाक्टर यादव पण्डितलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यही फर्मबाट। अनि अब हामी चाहिँ नेक्स्ट स्टेजमा हाम्रो जजहरूको, अब हामी चाहिँ यो कम्पिटिसनमा हाम्रो 5 जना एकदम क्वालिफाइड जजेसहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यसमा पहिला विद्यार्थीहरूको 1 पेज रिटर्न डकुमेन्ट उहाँहरूले जज गर्नुभयो र अब यो चाहिँ विद्यार्थीहरूले प्रेजेन्ट गरेको, ग्रुप वाइज प्रेजेन्ट गरेको प्रेजेन्टेसनको चाहिँ उहाँले लाइभ जज गर्दै हुनुहुन्छ। हामी चाहिँ जजहरूको इन्ट्रोडक्सन चाहिँ अब सुन्छौँ, छोटो इन्ट्रोडक्सन उहाँहरूको बारेमा। अनि यो इन्ट्रोडक्सन गर्नको लागि म बहिनी विपना थपलियालाई रिक्वेस्ट गर्न चाहन्छु। कृपया त्योभन्दा पहिला हाम्रो जजहरूको ब्यानर देखाइदिन म आइटी टिमलाई रिक्वेस्ट गर्छु। Okay, thank you, Dr. Madhav Pandey. Namaste, everyone, and welcome to the second day of the Dream Big Challenge. Especially thank you to our chief guest and all the other distinguished delegates for your valuable time for this event. First, let me introduce myself a little bit. I'm Bipana Thapalia, and I'm also the executive committee member of the SDIC. I'm pursuing my PhD here at Texas in computer science. So without any further ado, I would like to start introducing our respected judges. So first of all, I have Dr. Madan Upreti. Dr. Madan Upreti is an entrepreneur, community leader, and medical doctor. He is the CEO of Upper Kabili Hydro Projects and a managing member of several successful startup companies, including Greenbrook TMS, which is listed in New York Exchange under NASDAQ as ticker GBNH. He worked as the assistant professor at Howard University School of Medicine and has held various leadership and academic positions in medical institutions. He has held titles of a medical director, president, and CEO of several reputable institutions in the US for over the last 22 years. As a community leader and philanthropist, he took leadership to build 850 houses for the earthquake victims of Nepal in Sindhupalchok, and currently serving as executive president to build $6 million Nepali American Community Center in Washington, D.C. metro area. Thank you, Dr. Madan Upreti, for being with us once again today. Your comments were very valuable yesterday, and we hope for the same today as well. Thank you so much. Next, I'm going on to Mrs. Deepmala Shrestha Gurung from Pokhara, is an MPhil in General Management from Tribhuvan University. With an unending list of articles and publications, Mrs. Deepmala is an extraordinary scholar who has fulfilled responsibilities such as Deputy Controller of Examinations, Pokhara University, full-time lecturer MBA,
Program Coordinator MBA for Pokhara University. She has also served as HOD and Assistant Professor for Cosmos College of Management and Technology. She was also the center head for the College of Professional Studies, Manipal IT Education. From receiving the Best Paper Award in an international conference in China to standing out in many music and painting competitions, she has also published the book entitled Organizational Commitment in Nepalese Commercial Banks. Thank you, Mrs. Deepmala, for being here with us once again today. Your comments and time is very valuable to us. Thank you. Next, I have on the list Dr. Nirmala Adhikari Devkota, oversees a team of econometric and statistical model development at Enterprise Risk Division in Comerica Bank, Dallas. Originally from Nepal, Dr. Nirmala completed her master's degree in statistics and PhD in applied economics from Louisiana State University. She also holds a master's degree in environmental management from University of Western Sydney, Australia. She holds more than 10 years of quantitative analytics experience with 8 years dedicated to model development function to support regulatory stress testing exercises. In her current role, Dr. Nirmala is responsible for overseeing model development functions for the multi-billion-dollar portfolios and works very closely with other stakeholders, including the Federal Reserve Board's examination representatives for the bank. Before joining Comerica, she supported the credit risk department at M&T Bank in Buffalo, New York for model development and validation. Thank you, Dr. Nirmala, once again for being here with us today for the second day of the Dream Big Challenge. Next, I have Mr. Susan Shrestha, originally from Khandbari, Sankhwasabha. He went to the University of Colorado at Denver, USA in 1998 for his higher studies. After many business ventures and entrepreneurial endeavors, he founded Himalayan Corporation along with his brother Suman and friend Nishesh in 2007. The company sold Himalayan dog chew, which is popularly known as Durkha or Churpi in Nepal, to millions of dog owners in the USA, which also landed them in a popular TV show, ABC's Shark Tank. Helping his parents' quest to establish libraries in all districts of Nepal, Mr. Shrestha succeeded in establishing over 135 libraries all over the country through the Manaram Foundation. The foundation also provides scholarships and matching grants for infrastructure development for community schools of Nepal. Also, the founding governor of Nepal district of Kiwanis International, Mr. Shrestha helped serve the children of Nepal with over 1,500 membership from all over the country. Kiwanis International had funded the Iron Noon campaign of Nepal in the late 1980s as part of the Iodine Deficiency Disorder, IDD, project led by the UNICEF, which helped prevent the mental and developmental disabilities among children, and is currently destined to eliminate maternal neonatal tetanus, MNT, from the globe. Currently, Mr. Shrestha spends his time equally to serve these organizations in Nepal to achieve higher goals and vision, and also some time in the US with his family. Thank you, Mr. Shrestha, if he's there today. Thank you so much. Next, I have Mr. Basudev Tripathi from Pokhara. He is the sole owner of Hotel Adam Pokhara and the managing director of Adam Tours and Travels Private Limited since 1996. He is also serving as a chairperson for Adam Treks and Expeditions Private Limited since 2007 and for Rotary Club of Pokhara, Fishtail. Mr. Tripathi also serves as an active member of NATA, which is the Nepal Association of Tours and Travel Agents Center, and advisors for Pokhara Tourism Council, advisors for NATA, Gandagi Province Chapter, and NMA, Nepal Mountaineering Association, Annapurna Chapter. With extensive travel records to more than 12 countries, Mr. Tripathi also serves as member for the Nepal Tourism Council, executive board member for Nepal Tourism Board. While also serving academically as assistant lecturer for English, he has also served as a president and chief advisor for NATA, Gandagi Chapter. From serving as advisor for foreign affairs to working diligently as an executive member for NMA, which is the Nepal Mountaineering Association, Mr. Tripathi has served in many different domains and his contributions are endless.
Thank you, Mr. Tripathi, for yesterday's judging, and we hope you'll be there today as well. Thank you so much, everyone, for your valuable comments and your scores yesterday, and we hope for the same thing today as well. And I would like to wish all the very good luck to all the participants who are there for today's presentation, and handing over back to Dr. Madhav Pandey once again. Thank you. Thank you. Thank you so much, Ms. Bipina Thapalia, for your wonderful introduction of our very talented and qualified judges. So now we move on. Before that, I just हाम्रो चाहिँ आईटी टिमको साथीहरू मिस्टर अनुप खनाल एन्ड मिस्टर सुदीप बगालेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले अनवरत रूपमा एकदमै हार्ड वर्क गरेर यो प्रोग्रामलाई चाहिँ कसरी हुन्छ चाहिँ टेक्निकल डिफिकल्टिजबाट जोगाएर यसलाई चाहिँ कसरी राम्रोसँग अगाडि बढाउन सकिन्छ भनेर उसमा उहाँहरूले चाहिँ एकदम हार्ड वर्क गरिराख्नु भएको छ। उहाँहरूको चाहिँ यो इनपुटको लागि धेरै धेरै धन्यवाद। अब हामी चाहिँ विद्यार्थी भाइ बहिनीहरूको प्रेजेन्टेसनको चरणमा आएका छौँ। हिजो एउटा ग्रुपले चाहिँ प्रेजेन्टेसन गर्नको लागि विभिन्न कारणबाट चाहिँ असमर्थ भएको हुनाले म त्यो ग्रुपलाई चाहिँ पहिलो अपर्च्युनिटी दिन चाहन्छु। आज त्यो ग्रुपमा हुनुहुन्छ निता घरती फ्रम टेक्सस युएसए लबक, प्रमोद लामिछाने फ्रम ललितपुर नेपाल, प्रभात भुषाल फ्रम काभ्रे नेपाल। यो ग्रुपको चाहिँ मेन्टर हुनुहुन्थ्यो डाक्टर अमोद कोइराला, बट नाउ ही इज इन ट्राभल, सो I will moderate this group. Nita, Pramod, Prabhat, are you all ready? So you, yes, you guys have 10 minutes for the presentation, and then after that, judges will have questions, and that will be for 5 minutes. Go ahead if you are ready. Middle screen देख्नु भएको छ? Yes, we can see yours. Go to slideshow. Yeah, right there. Yeah. That. Good evening and good morning to everyone present here in this moment. At first, I would like to take a moment to thank the organizing committee for providing this opportunity to showcase our entrepreneurial projects. I would also like to take time to thank the judges, the participants, and the NRNA of Science, Technology, and Innovation Committees. Without y'all, this couldn't be possible. So धेरै धेरै धन्यवाद। मेरो नाम निता घरती हो। म टेक्सस टेकमा पढ्छु। I am a health science and nursing major। मेरो अर्को दुईटा मेम्बरहरू नि छन्। Pramod Lamchhane। Okay, namaskar, good evening everyone. म प्रमोद लामिछाने, म bachelor in IT गर्दैछु NCIT बाट, मेरो last year हो, and I'm currently living in Lalitpur. प्रभात, are you there? नमस्ते सबैजना, म प्रभात भुषाल, म अहिले काठमाडौँ। नमस्ते सबैजनालाई, म प्रभात भुषाल, म अहिले धुलीखेल काठमाडौँमा बसिरहेको छु। म चाहिँ जियोमेट्रिक्स इन्जिनियरिङ पढिरहेको छु काठमाडौँ युनिभर्सिटीमा। धन्यवाद। Okay, carry on, Nita. So, हाम्रो project is telehealth. Telehealth is an application that allows Nita, can you be a little bit loud? On their health issues through an intelligent healthcare application online. The platform also provides delivery of health equipment and medications prescribed by doctors. Telehealth is recommended for ages 14 and up and is programmed to help third world healthcare. It combines large numbers of vendors onto one platform. Our program concept, the issues at hand to resolve. People with undiagnosed health problems go from doctor to get a diagnosis. Time and money are both valuable factors that are lost when trying to find treatment for health issues. Patients travel between different pharmacies in search of their prescribed medication.
International pharmaceutical brand medications include shortage of specific medications, finding medicine hard. The purpose of telehealth is it increases the quality of patient care, reduces unnecessary medical tests, directly connects the patient with professional doctors, and improves all aspects of patient care, including safety, effectiveness, patient-centric care, communication, education, timeliness, efficiency, and equity. Most importantly, all based provisional diagnosis and allows easy access to drugs, whether it be over-the-counter drugs or prescription medication. Patients are able to get timely, expedited medical evaluations and treatments easily through online orders. Our scope. It increases employment opportunities for both technical and medical fields. It allows quick access to patient records and information for efficient healthcare. It reduces medical errors and better clinical decision making. Patients can search for doctor help at any point in time. Patients can talk to professionals about problems and get required medical prescriptions. Doctors can handle emergency situations by providing primary help until the patient needs to be taken to the hospital. Better healthcare by improving all aspects of patient care, including safety, effectiveness, patient-centeredness, communication, education, timeliness, efficiency, and equity. Nita, I think there is a problem in hearing your voice. Can you be a little bit louder, or can you be a little bit closer to the computer or phone you are using? Okay, Madhav sir, like उहाँको प्रेजेन्टेसन अघि सकेको छ, म कन्टिन्यू गर्छु तर उहाँको पार्ट थोरै म पनि एड गरिदिन्छु, लाइक जुन पार्ट मिसिङ थियो. ओके, सो लाइक हामीले यो प्रोजेक्टमा लाइक डेभलप गर्दै गर्दा हामीले काम गर्दा चाहिँ हामीले यो नै किन सोच्यौँ भन्दाखेरि चाहिँ लाइक हजुरको ब्याङ्किङ सेक्टरहरू, एजुकेसन सेक्टरहरू नेपालको अहिले पनि लाइक अब कोभिडको बेलामा पनि हजुरको लाइक ब्याङ्किङ सेक्टर पनि होल लाइक हजुरको ई ब्याङ्किङहरू थियो हैन, लाइक वी हेभ अल द एक्सेस फ्रम मोबाइलबाट हुन्थ्यो हाम्रो सबै. एजुकेसन सेक्टर पनि हजुरको जुम टिम्सबाट पनि चलिरहेको थियो, तर यो हेल्थ सेक्टरमा हस्पिटलहरू लाइक फिजिकली रन हुँदै गर्दाखेरि पेसेन्टहरूलाई कति गाह्रो भइरहेको थियो र इभन कतिले त अपोइन्टमेन्ट नपाएर पनि घर बसिरहनु पर्ने हुन्थ्यो. लाइक सो त्यो सब सिनारीलाई हामीले लाइक अलिकति के भयो भने मिनिमाइज गर्न इराडी गर्न सकिन्छ भन्ने हिसाबले हामी यो प्रोजेक्टमा वर्कआउट गरेको थियो. सो थोरै लाइक अब वाइ दिस लाइक नेपालको जस्तो अलिकति पुवर कन्ट्रीहरूमा हामीले यो कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्दा हजुरको लाइक टप कन्ट्रीहरूको लिस्टमा 13 बेस्ट कन्ट्रीमा डेनमार्क पर्छ, जुन डेनमार्क हुँदै गर्दा पनि टप कन्ट्रीहरू हुँदै गर्दा डेनमार्क इज ओन्ली वान कन्ट्री जसले चाहिँ टेलिहेल्थलाई एकदमै राम्रोसँग इम्प्लिमेन्ट गरिरहेको छ. लाइक द इस्टोनिया छ, स्विडेन छ, फिनल्यान्ड छ हैन. सो ओभरअल लाइक हामीले पनि यो लाइक यसलाई थोरै वर्कआउट गऱ्यौँ यसमा भने वी क्यान डु दिस भन्ने हिसाबले चाहिँ हामीले यो प्रोजेक्टमा यहाँ ल्याएको छौँ. सो यो गर्दै गर्दा वाट वी निड मेन भन्दाखेरि चाहिँ हाउ वी विल डेभलप दिस भन्दाखेरि चाहिँ विल बी युजिङ ज्याङ्गो है. ज्याङ्गो प्लेटफर्म हामीले काम गर्छौँ. ज्याङ्गो इज ब्याक एन्ड कम्प्लिटली प्रोग्रामिङ ल्याङ्ग्वेज. हामीले ज्याङ्गोमै काम गर्न खोज्नुको रिजन के छ भन्दा हजुरको अरू पिएचपी लाराभेल डिफ्रेन्ट अरू 18वटा ल्याङ्ग्वेज हुन्छ, बट वाइ ज्याङ्गो भन्दा चाहिँ हजुरको मोर स्केलेबल छ एन्ड देन मोर एफिसियन्ट छ. सो वी आर युजिङ ज्याङ्गो. अनि पर्टिकुलरली लाइक अब हेल्थ सेक्टर भनिसकेपछि हामीलाई 92% मात्र एक्युरेसी भएर हुँदैन. इभन ब्याङ्किङ घरमा एजुकेसन सेक्टरमा त्यस्तो नपर्ला, तर हेल्थ सेक्टरमा हजुरको एक्युरेसी मेन चाहिन्छ. सो वी आर युजिङ 3 algorithms, random forest, KNN algorithm, CNN algorithm. This all we are using for 99.99% accuracy को लागि. Random forest like हजुरको multi-dimensional decision tree हुन्छ, जुन चाहिँ एक अर्को सिम्पटम्सहरूलाई चाहिँ रिकग्नाइज गर्नको लागि random forest युज गर्छ हामीले. KNN भनेको नेभर सिम्पटम्सहरू भयो, नेभर डिजिजहरूलाई हजुरको प्रेडिक्ट गर्नको लागि, डायग्नोसिस गर्नको लागि हामीले KNN युज गर्छौँ. र CNN हामीले युज गर्छौँ जस्ट टु भिजुलाइज एक्सरेहरू भयो, इमेजेसहरू पार्टहरू हुन्छ जुन चाहिँ एउटा पेसेन्टको र एउटा सर्टेन डिजिजको हुन्छ, त्यो पार्टलाई चाहिँ भिजुलाइज गर्नको लागि हामी CNN algorithm युज गर्छौँ. नेक्स्ट स्लाइड प्लिज. ओके, सो सफ्टवेयर रिक्वायरमेन्ट्सको कुरा गऱ्यौँ कि हामीले लाइक मेनली नै हाम्रो लाइक रिक्वायरमेन्ट्स सफ्टवेयर पर्छ. सो एज मैले अहिले भनिसकेको थिएँ, पाइथन हामीले युज गर्दैछौँ फर डाइनामिक क्रिएसन, मोर स्केलेबल होस्, सो द्याट कि लाइक हजुरको कमिङ डेजमा इफ यु वान्ट टु अपग्रेड आवर प्रडक्ट्स भने पनि हामीले त्यही पुरानै कम्पोनेन्टमा वर्कआउट गरेर हामीले यसमा थोरै मोडिफाई गऱ्यौँ भने पनि वी क्यान डु दिस. नट हामीले पाइथन के अरे पिएचपी लाराभेलहरू अरूमा अलिकति लाइक स्केलेबल गर्न अलिकति गाह्रो पर्छ. सो पाइथन हामीले गरिरहेको छौँ. एन्ड वी हेभ एस्किलन हुन्छ, लाइक हामीले एस्किलनबाट हामीले हजुरको लाइक क्लासिफिकेसन एन्ड ह्यान्डल भेक्टर इमेजहरू, जुन चाहिँ इमेजहरू हजुरको पर्टिकुलर हाम्रो पेसेन्टहरूको जुन
पुरानो इमेजहरू हुन्छ हो तिनीहरूलाई लाइक हजुरको क्लासिफाई गर्न ह्यान्डल गर्नलाई हामीले एसक्यूएल युज गरेका छौँ। हामीले पान्डाज युज गर्छौँ जस्ट टु म्यानेज CSV फाइलहरू हुन्छ पर्टिकुलर पेसेन्टहरूको त्यो फाइलहरूलाई म्यानेज गर्न हामीले पान्डाज युज गरिरहेको हुन्छौँ। र नम्पाई चाहिँ हजुरको एरे एन्ड डाइमेन्सनल इमेजेस हुन्छ लाइक इफ हजुरहरूलाई अवगत होला यो कुरा लाइक अब चाइना एउटा वान एन्ड ओन्ली कन्ट्री थियो पहिला जसले चाहिँ हजुरको CCTV क्यामेराबाट पनि इच एन्ड एभ्री हिँडिरहेको मान्छेहरूको सबै रेकर्ड देखाइदिन्थ्यो कि द्याट इज ओन्ली पोसिबल हजुरले इफ पर्टिकुलर एउटा मान्छेको डिफ्रेन्ट एङ्गलबाट डिफ्रेन्ट सिनारीबाट डिफ्रेन्ट एरेबाट डिफ्रेन्ट डाइमेन्सनबाट हामीले उसको इमेजलाई हामीले स्टोर गऱ्यौँ भने लाइक मोर देन 20,000 एन्ड अप टु लाइक हजुरको 20 लाखसम्म हामीले चाहिँ उसको डेटा पर्टिकुलर एउटा मात्र मान्छेको डेटा स्टोर गऱ्यौँ भने हजुरको एक्युरेसी बढ्ने चान्सेस हाई हुन्छ कि। सो हाम्रो पनि लाइक अब सिम्टम्स भयो डिफ्रेन्ट नयाँ हजुरको केसेसहरू आउन सक्छ। सो त्यो केसहरूमा लाइक एडप्ट गर्नुको लागि हामीले पर्टिकुलर एउटा केसलाई लिएर एउटा सिम्टम्सलाई लिएर हामीले यसमा वर्कआउट गर्नुको लागि हामीले त्यो पर्टिकुलर इमेजहरू भयो त्यो केसलाई चाहिँ हामीले सानो माइक्रो सर्भिसमा काम गरेर चाहिँ हामीले यसलाई चाहिँ जस्टिफाई गर्नेछौँ युजिङ पान्डा होइन। नेक्स्ट स्लाइड प्लिज। ओके नम्पाई इज अल रिगार्डिङ भेक्टर इमेज नै भयो भेक्टर स्पेसको लागि भयो एन्ड C1 र म्याटलब बिलिभ छ। अनि हामीले यसमा चाहिँ मेनली काम गर्छ भिजुअलाइजेसन पार्ट है। लाइक हजुरको मेन समस्या के आउँछ भन्दाखेरि लाइक हजुरको चेस्ट एक्सरेहरू भयो यो एन्ड इभन हजुरको अरू ECG रिपोर्टहरू भयो सब रिपोर्टहरूलाई भिजुअलाइज गर्नुपर्छ नर्मली लाइक अब अहिलेसम्म डक्टरहरूले यतिकै भिजुअलाइज गर्नुहुन्छ भने वी क्यान भिजुअलाइज युजिङ C1 एन्ड म्याटलब बिलिभ है। अनि सो यसको लागि हामीले एक्युरेसीको लागि पनि हजुरको मेनली हामीले वी हेभ टु डु कि हजुरको जति पनि अहिलेसम्म हजुरको लाइक नेपालको सबै हस्पिटलहरू छ हस्पिटल सेक्टरको जति पनि केसेसहरू छ जति पनि रिपोर्टहरू छ हो सबले हामीले कोलाबोरेटिभ हाम्रो स्टोर गर्नुपर्छ सो द्याट कि हाम्रो एक्युरेसी बढ्दै जान्छ होइन। सो ज्याङ्गो पाइथनको एउटा फ्रेमवर्क ज्याङ्गो नै हो होइन। सो एज म IT स्टुडेन्ट हो लाइक हामीले आफूले अहिलेसम्म बुझेको अनुसार स्केलेबल प्रोडक्टमा जाने हो भने ज्याङ्गो इज द बेस्ट प्लेटफर्म होइन। यसले हजुरको क्विकली काम गर्छ र मल्टिलेयर सेक्युरिटीमा पनि काम गर्ने एकदम सजिलो हुन्छ ज्याङ्गोबाट। र पछि मोबाइल एपहरू एन्ड iOS एन्ड्रोइडमा पनि हामीले API लाइक हजुरको हिट गर्न पऱ्यो API पुस गर्न पऱ्यो भने वान एन्ड ओन्ली बेस्ट प्लेटफर्म भनेको ज्याङ्गो छ होइन। नेक्स्ट स्लाइड प्लिज। ओके माइस्क्वेल छ। माइस्क्वेल साथसाथै हामीले ओराकल पनि युज गर्छौँ है। ओराकल भन्दा हजुरको 2019-2020 पछिको सिनारी हेऱ्यो भन्दाखेरि हजुरको डेटाबेसमा एकदमै हेल्पफुल भनेको SQL नभइकन ओराकल छ। माइस्क्वेलकै अन्डरमा चाहिँ हामीले ओराकलमा काम गर्नेछौँ र यो गर्नेको मेन रिजन के छ भन्दाखेरि हामीसँग मिलियन्स बिलियन्स अफ डेटा हुन्छ है। त्यो डेटाहरू लाइक हजुरको सिम्टम्सको डेटा हुन्छ इमेजेसको डेटा हुन्छ पेसेन्टको रेकर्ड बसेको हुन्छ यो सबैलाई हजुरको सानो माइक्रो सर्भिसेसहरूमा काम गर्दा सानो कम्पोनेन्टमा काम गर्दा अजाइल मेथोडोलोजीमा काम गर्दाखेरि चाहिँ वी निड माइस्क्वेल अन्डर which Oracle will be used होइन। HTML चाहिँ HTML इफ हजुरहरूलाई धेरैलाई थाहा होला HTML हामीले मेन हाम्रो ल्यान्डिङ पेजहरूको पेजहरूको फर्मेट हामी डिसाइड गर्छौँ HTML बाट। एन्ड देन क्यास्केडिङ छ हाम्रो CSS डिस्क्रिप्स द फर्मेट हाम्रो युजर इन्टरफेस हुन्छ लुक्स एन्ड फिलको लागि लाइक अब युज गरिरहेछ पर्टिकुलर युजरले युज गरिराख्नु भएको छ भने पनि त्यो लुक एन्ड फिल आइरहेको छैन भने उहाँहरूले युज गर्न अलिकति हिचकाउनु छ। सो हामीले लाइक मेसेन्जरहरू अरू युज भइरहेको पनि रिजन के भने अलिकति राम्रो छ भरपर्दो छ हेर्दाखेरि पनि राम्रो छ भन्ने हिसाबले। सो यसको लागि हामीले क्यास्केडिङ स्टाइल सेट युज गर्छौँ CSS। नेक्स्ट स्लाइड प्लिज। ओके जावास्क्रिप्ट छ। जावास्क्रिप्ट टोटली डिपेन्ड अन डाइनामिक बनाउनलाई अब लाइक अब पर्टिकुलर हामीले स्ट्याटिक फाइलमा काम गरेर त भएन डाइनामिक चाहिन्छ मोर डाइनामिक डे वाइज आवर वाइज मिनट वाइज डाइनामिक हुनुपर्छ हाम्रो लाइक अहिले हेल्थ सेक्टर जसरी चलिरहेको छ त्यसरी नै हामीले पनि आफ्नो सिस्टमलाई डाइनामिक बनाउनको लागि जावास्क्रिप्ट युज गर्छौँ। र एट द एन्ड बुटस्ट्र्याप हामीले किन युज गरिरहेको छौँ भन्दाखेरि हजुरको हामीले सिस्टमलाई अहिले डेस्कटप बेसमा मात्रै हेर्दै गर्दा पछि हामीले लाइक iOS मोबाइलमा पनि हामीले टाइमली इम्प्लिमेन्ट गर्दै जाँदाखेरि त्यति बेला मोबाइल रेस्पोन्सिभ कुरा आउँछ लाइक हामीले डेस्कटपमा केही कुरा हेरिरहेको छौँ भने त्यो कुरा मोबाइलले त्यही देखिँदैन। सो हामीले यसमा पनि वर्कआउट गर्नु हामी दुइटै फ्रेमवर्कमा काम गर्ने हामी यो राखेको छौँ होइन। नेक्स्ट स्लाइड प्लिज। ओके मैले हजुरहरूलाई भन्दै गरी अलिकति धमिलो देखियो होला हजुरलाई हाम्रो यो वर्कआउट चाहिँ कसरी हुँदैछ भने म हजुरलाई सो गरिरहेको छु युज केस डायग्रामबाट कसरी लिङ्कअप हुन्छ। हाम्रो एउटा एडमिन सेक्सन बनाएको हुन्छ एउटा पेसेन्ट हुन्छ र एउटा डक्टर हुन्छ होइन। एडमिन सेक्सनबाट हाम्रो सबै डक्टरहरूको डेटाहरू उहाँले एड गर्नुहुन्छ अथवा कोही पनि डक्टर हामीसँग आबद्ध हुनुहुन्छ डिफ्रेन्ट रिजनबाट नट ओन्ली हाम्रो नेपालबाट हुनुपर्छ कोही बाहिरबाट पनि हुन्छ हाम्रो बाहिर पनि हामीले सर्भिसहरू पठाउन सकिन्छ यसलाई ग्लोबल लान सकिन्छ यसलाई चाहिँ मेन यो प्रोडक्टलाई हामीले र लाइक काठमाडौँबाट डक्टर एड गर्ने चितवनबाट डक्टर एड गर्ने बुटरबाट डक्टर एड गर्ने सो द्याट कि हामीसँग डक्टर इनासमा नभए पनि डक्टरहरू हामीसँग भर्चुअल अभाइलेबल हुनुहुन्छ होइन। एन्ड देन कमिङ ब्याक टु डक्टरहरूले आफूले पनि आफूलाई एड गर्न सक्नुहुन्छ र आफ्नो अपोइन्टमेन्टहरू आफूले पनि सेट गर्न सक्नुहुन्छ। म यो टाइममा अभाइलेबल हुन्छु यो टाइममा मेरो यस्तो छ म यो हुँ एन्ड बेसिस उहाँहरूको लाइक डिग्री वाइज उहाँहरूलाई सेक्सनाइज गरेको पनि हुन्छ। पेसेन्टले नर्मली युजर लगइन गर्नुहुन्छ लगइन गरिसकेपछि उहाँलाई के फिल भइरहेछ सपोज उहाँलाई
टाउको दुखिरहेछ भने उहाँले सिम्टम्सकोमा लाइक हेडेक लेख्नुहुन्छ अथवा त्यही अर्कोमा उहाँलाई रुगा लगाइरहेछ अर्को लेख्नुहुन्छ देन उहाँलाई अर्को लेख्नुहुन्छ हामीले यसमा कसरी डिभाइड गरेको छ भने अप टु 9 वटा सिम्टम्सको लागि हामीले अहिले वर्कआउट गर्ने सोचेको छ हैन लाइक एउटै मान्छेलाई 9 वटा पनि सिम्टम्स आइरहेको छ भने पर्टिकुलर सिम्टम वाइज उहाँको हामीले जुन अघि मैले भनेको थिएँ केएनएन अल्गोरिदम सिएनएन अल्गोरिदम र र्यान्डम फरेस्ट अल्गोरिदम यो भनेको तिनटै अल्गोरिदमले हजुरको एक्युरेसी मेजर गर्छ यसले है सो वी आर वर्किङ अन दिस लाइक कसरी हुन्छ भन्दा सिम्टम्स उहाँले राख्दै गर्दाखेरि त्यो सिम्टम्स वाइज चाहिँ हामीले उहाँलाई लाइक उहाँको सबै एक्युरेसी चेक गरेर लास्टमा एट द एन्ड उहाँलाई के हुन सक्छ र उहाँलाई के भएको छ इफ उहाँको सिम्टम्स रिकग्नाइज हुँदैन भने उहाँको फोर्थ फिफ्थ स्टेपमा हामीले अर्को जुन लाइक पर्टिकुलर उहाँले जे एड गरिदिन्छ हो त्यो रिलेटेड डक्टरको लागि हामीले अपोइन्ट गराइदिन्छौँ होइन इफ नट द्याट उहाँले लाइक 45 स्टेपमा पनि उहाँले लाइक उहाँलाई के भइरहेको छ सो भयो भने त्यसपछिको स्टेपमा जाने परेन होइन देन उहाँलाई डक्टर रिभ्यू गराउँछ हामीले सो द्याट कि उहाँले होइन मलाई पिएचडी गरेको डक्टर चाहिन्छ होइन मलाई एमडी गरेको चाहिन्छ अथवा एबिसी उहाँले त्यो अनुसार आफूले अपोइन्ट गर्न सक्नुहुन्छ होइन भने यदि डक्टर एकदम लाइनमा हुँदैन डक्टरहरूको अलिकति सेड्युल बिजी छ भने उहाँलाई हामीले रिकमेन्ड गर्छौँ एन्ड ही विल गो लाइक द्याट हुन्छ यसरी यसको वर्कआउट भइरहेको छ ओके नेक्स्ट स्लाइड प्लिज ओके यसमा म धेरै के भन्ने यो चाहिँ हामीले खास एट्रिब्युट कुन केमा लिङ्क हुन्छ एडमिन सेक्सनमा कसरी पेसेन्ट लिङ्क हुन्छ र पेसेन्टमा कसरी डक्टर लिङ्क हुन्छ डक्टरले अपोइन्टमेन्ट देखाइने पेसेन्टले देखिन्छ र पेसेन्टले आफ्नो सिम्टम्स भने डक्टरले देखिन्छ र एडमिन सेक्सन देखिन्छ नि मात्र कुरा हो यो एट्रिब्युट्सहरूलाई लिङ्क अप गरेको पार्ट हो यो नेक्स्ट स्लाइड प्लिज ओके बजेटिङको काम आउँछ लाइक इफ युआर गिभन हजुरहरूले भनेको अमाउन्टमा हामीले काम गर्दा चाहिँ अब लुक एन्ड फिलको लागि हामीले डिजाइनिङको कस्ट राखेको छौँ लाइक $5,000 होइन डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर वेब डेभलपमेन्ट डिजाइन गर्ने हामीले एप पनि डेभलप गर्ने एपिआई इन्टिग्रेसन गर्नु पर्यो विच इज मेन एक्युरेसीको लागि सिस्टमलाई यतिकै डेटा मात्रै एड गर्दै एक्युरेसी हुँदैन र यो हेल्थ सेक्टरमा एकदम मैले आफू रिसर्च गरेको छ डेनमार्क स्विडेनहरू फिनल्यान्डहरूको रिसर्च गरेको हुन्छ दे आर युजिङ मसिन लर्निङ जुन चाहिँ केएनएन सिएनएन र्यान्डम फरेस्ट छ एन्ड देन हजुरको पेमेन्ट गेटवेहरू सर्भरहरू हामीले इन्टिग्रेट गर्नु पर्यो लाइक होल डक्टरहरूलाई पनि पे गर्नेदेखि लिएर डक्टरलाई घरै बोलाएर उहाँले इफ उहाँलाई दे कुड एफोर्ड दिस भने उहाँहरूले घरै बोलाएर पनि अपलोड गर्न सक्नुहुन्छ देन डिजिटल मार्केटिङ ब्रान्डिङ अघि हाम्रो डाक्टर उपेन्द्र सरले भनिसक्नु भएको चाहिँ अहिलेको जमाना लाइक ब्रान्डिङमै चलिरहेको छ मार्केटिङमै चलिरहेको छ सो फर दिस हामीले चाहिँ हजुरको लाइक ब्रान्डिङ डिजिटल मार्केटिङ एसइओ एसएम अनसाइड अफसाइड होल यो फर्मेटलाई नै हामीले 125 इन्क्लुड गरेको छ र इन्भेन्ट्री एनुअल सपोर्ट हामीले सपोर्ट पनि दिनुपर्छ लाइक अब योमा त झन् एकदम प्राइम कुराहरू धेरै टाइममा हामी सल्भ गर्नुपर्ने हुन्छ सो हामीले यसको लागि एनुअल सपोर्ट र अफिस इन्भेन्ट्रीको लागि हामीले $75,000 हामीले यसमा छुटाएको एक्सचेन्ज गरेको थियो नेक्स्ट स्लाइड प्लिज ओके लेट्स गो टु प्रभात क्यारी अन थ्याङ्क यू मिस्टर प्रमोद नाउ अब अनलाइन फार्मेसी पनि हाम्रो एउटा सेक्सन छ जसमा चाहिँ हामीले मेडिसिनहरू चाहिँ मेडिसिन सहित हामीले मेडिकल इक्विपमेन्ट्सहरू पनि सोल्ड गरिन्छ जसमा चाहिँ एउटा न्युट्रासिटिकल मेडिसिन्सहरू पनि न्युट्रासिटिकल्स मेडिसिन्स जस्ट लाइक प्रोटिन पाउडर मल्टिभिटामिन्सहरू पनि हामीले सेल गर्छौँ इन्जेक्टेबल्सहरू पनि हामीले सेल गर्छौँ र इन्टरनेसनल ब्रान्डहरूसित पनि कोल्याब गरेर इन्टरनेसनल ब्रान्डहरूको चाहिँ मेडिसिनहरू पनि इम्पोर्ट गर्ने मैले चाहिँ झट्ट के याद गरेको छु भन्दाखेरि मान्छेहरूले इन्टरनेसनल ब्रान्डहरूको मेडिसिन पनि धेरै प्रिफर गरेको मैले देखिरहेको हुन्छु मेरो घरमा पनि फार्मेसी भएको कारणले गर्दाखेरि सो त्यो त्यस्तो टाइपको मेडिसिनहरू पनि हामीले सेल गर्ने भनेर सोचेको छौँ अब मेडिसिन त सेल गर्ने सोच्यौँ र अनलाइन पनि सोच्यौँ र अब डेलिभरी गर्ने भन्ने कसरी क्वेसनहरू आउन सक्छ नेक्स्ट स्लाइड डेलिभरी सुरु गर्दाखेरि डेलिभरी सुरु गर्नुभन्दा अगाडि चाहिँ सुरुमा चाहिँ युजरले चाहिँ अब लगइन आइडीहरू बनाउनु पर्यो लगइन आइडी बनाइसकेपछि अब हाम्रो एप्लिकेसनमा चाहिँ युजरले चाहिँ के चाहिँ अब उसले सिम्टम्सहरू अब मसिन लर्निङको थ्रुबाट इन्टेन्सिटीहरू डायग्नोस गर्न खोजेको हो कि उसले अब मेडिसिनै मात्र किन्न खोजेको हो कि या त उसले डक्टरहरूको कन्सल्टेसन वा अपोइन्टमेन्ट पनि फिक्स गर्ने त्यो उसमा डिपेन्ड गर्छ र उसले त्यो पनि भएन भने उसलाई सिधै डक्टरहरूमा रिडाइरेक्ट गरिन्छ र अब डेलिभरीको कुरामा चाहिँ हामीले मेडिसिन र प्रिस्क्राइब मेडिसिनहरू चाहिँ प्रिस्क्राइबलाई चाहिँ उसले एउटा प्रिस्क्रिप्सन अपलोड गर्नुपर्छ र हाम्रो एआईले नै चाहिँ प्रिस्क्रिप्सनको त्यो कहिलेकाहीँ चाहिँ मैले बाहिरतिर या यसो रिसर्च गर्दाखेरि चाहिँ
त्यसको एआई मान्छेहरूले फोटो खिचेर प्रेस्क्रिप्सन अपलोड गर्दाखेरि चाहिँ क्लियर नहुने भन्ने कुरो याद गरेछ। त्यसको लागि चाहिँ हाम्रो मसिन लर्निङको थ्रुबाट नै त्यो प्रिस्क्रिप्सनलाई एकदम क्लियर होस् र मान्छे त्यो प्रिस्क्राइब मेडिसिन चाहिँ उसले किन्न खोजेको चाहिँ त्यो अनभेरिफाइड नहोस् हुनको लागि त्यो गरेको छ। र इक्विपमेन्ट्सहरू भयो र मेडिसिनहरूको डेलिभरी गर्ने कुरामा चाहिँ मेडिसिन चाहिँ अब उसले एउटा नर्मल डेलिभरी हुन्छ र एउटा इमर्जेन्सी डेलिभरी हुन्छ, जसमा उसलाई चाहिँ डेलिभरी चाहिँ 1 to 3 आवर्स भित्र लोकेसन भेराइ गरेर अथवा हामीले धेरै टाढा हुन्छ भने चाहिँ त्यही त्यो लोकल एरियाको भेन्डरलाई कन्ट्याक्ट गरेर उसले त्यही अनुसार चाहिँ उसले डेलिभरी गरिदिन्छ। र हामीले यो चाहिँ धेरै भेरियस नेपालको धेरै लोकेसनमा चाहिँ फैलाउने सोचेको छौँ। नेक्स्ट स्लाइड। र यो हाम्रो रिटर्न इन्भेस्टमेन्ट चाहिँ हाम्रो एउटा रेभेन्यू चाहिँ डक्टरको कन्सल्टेसन अपोइन्टमेन्ट र स्केड्युल भिजिट्सबाट पनि आउँछ। अर्को चाहिँ हामीले युजरलाई प्रिमियम चार्ज गर्ने सोचेको छौँ, जसमा चाहिँ उसले यदि हाम्रो प्लेटफर्मको उसले पुरै युटिलाइज गर्न खोज्छ भने उसले प्रिमियम भर्जन पनि युज गर्न पाए, नभए एउटा सिङ्गल फिचर मात्र उसले युज गर्दा पनि भयो। र हाम्रो 25% अफ प्रफिट चाहिँ हाम्रो मेडिसिनबाट नै आउँछ। एउटा टाइपको मेडिसिनलाई चाहिँ हामीले स्टकमा राख्ने सोचेको छ र जुन मेडिसिन चाहिँ कम जान्छ, जुन मेडिसिन चाहिँ मान्छेले कुनै प्रेस्क्राइब मेडिसिनहरू कसैले धेरैले किन्दैनन्, धेरैलाई नचाहिन सक्छ, त्यो मेडिसिन चाहिँ हामीले डेलिभरी गर्दाखेरि चाहिँ लोकल भेन्डर थ्रुबाटै गर्छौँ। र जुन मेडिसिन चाहिँ धेरै जान्छ त्यो मेडिसिनहरू चाहिँ हामीले आफैलाई स्टकहरू राखेर पनि त्योबाट नै अर्निङ हुन्छ। र हाम्रो सिस्टम चाहिँ iOS, एन्ड्रोइड र वेब तिनटैमा हुने भएको भएर एडभर्टिजमेन्टको थ्रुबाट पनि हाम्रो इन्भेस्टमेन्ट हुन्छ। नेक्स्ट स्लाइड। र लास्टमा निष्कर्षमा जाँदाखेरि चाहिँ हाम्रो यो टेलिहेल्थले चाहिँ एउटा हाम्रो एआईबाट चाहिँ हाम्रो मसिन लर्निङको थ्रुबाट चाहिँ धेरै डिजिजेसहरू सिम्टम्सहरू पनि प्रेडिक्ट गर्यो। र अर्को चाहिँ डक्टरहरूको कन्सल्टेसन र अपोइन्टमेन्ट्स र मेडिसिनहरूको थ्रुबाट पनि चेन्ज हुने भयो। यो चाहिँ अर्को कुरो चाहिँ ब्याङ्किङमा नि धेरै टेक्नोलोजीहरू आएर यो चाहिँ मेडिसिनको हेल्थ केयर, मान्छेको हेल्थ केयरतिर पनि ध्यान पुर्याउनु पर्छ। एउटा सस्टेनेबल लिभिङ र हेल्दी लाइफस्टाइल जिउनुपर्छ भन्ने हिसाबले पनि यो हामीले लिएर आएको हौँ। Thank you. Thank you, Nita, Pramod, and Prabhat for the wonderful presentation. That's very interesting project and also very timely. एकदमै यो अहिलेको अवस्थामा मान्छेहरूले चाहिँ अनलाइन शपिङमा एकदमै everything is going to online. So now judges will ask the questions. So the three judges that are selected for this presentation are Dr. Madan Upreti and Mrs. Deepmala Shrestha. So first, I would like to request Dr. Madan Upreti. I think this is a very relevant field for you, Dr. Saab. Yes, of course, definitely. Let me tell you this. I have been doing telehealth for the last 15 years. Through my business, I started a business on this area. Wisconsin hospital I managed. Interestingly, I had one of the employee doctor working in Nepal. US Nepal, so he was working for Nepal. So it is completely possible. It's a very good way of doing it. I business operation 100% online. 100%. I have like several doctors and they work all online. Presentation here. I have multiple concerns. So in the telehealth presentation, but he went totally on the wrong direction, different direction. He discussed mostly about the electronic health record. EHR or telehealth are completely separate issues. The system automation, artificial intelligence. He went too detailed on the technical part. He did not touch much on the business aspect.
That is one area. The second area, telehealth अहिले adopt गर्नको लागि you don't need to invent the whole thing. You don't need to design the whole platform. There are plenty of platforms out there. सयौं अहिले प्लेटफर्महरु छन् already worldमा. They're very cheap, subscription based, sometimes free. Why you cannot utilize those platforms and develop the telehealth services in Nepal? त्यति धेरै पनि चाहिदैन. अहिले त सानो भिडियो कन्फरेन्सिङ डिभाइस न चाहिने हो. त्यो डिभाइस गरेर एउटा डाक्टर आउने र पेशेन्ट आउने ठाउँ बनाइदिए त भइहाल्यो नि. यसमा यो सबै ब्याक एन्डमा चाहिँ धेरै काम गर्नुपर्ने जरुरी म देख्दिन एउटा कुरा. यदि गर्नै पर्ने हो भने the kind of budget you have is impossible. एकदमै धेरै त्यो आर्टिफिशियल लर्निङ र त्यो जम्मै कुरा गर्नको लागि यसका भित्रका डिटेल इन्टिग्रेट गर्नको लागि because I am very familiar with this system. यो बजेट पनि सफिसिएन्ट छैन. हाम्रो नेपालको मेन पावरले पनि पुग्दैन. युएस मा भएका बिग बिजनेस अर्गनाइजेसनहरुले पनि आर्टिफिशियल इन्टेलिजेन्सबाट सबै एक्सट्र्याक्ट गरेर डाक्टरलाई रिप्लेस गर्न सकेका छैन भने असिस्ट गर्ने कुरामा ठिकै छ. तर this is completely wrong way of like looking the telehealth. अहिले जुन तरिकाले प्रेजेन्टेसन भयो, I think you need to simplify this, make it easy. नेपालमा पनि यस्तो काम भइरहेको छ टेलिहेल्थको कुरामा. डाक्टर सुभाष प्याकुरेल भन्ने चाहिँ टेलिहेल्थ माने नेपालमा स्वास्थ्य खबर पत्रिका चलाउनुहुन्छ. इज अ भेरी गुड पर्सन. मैले धेरैचोटि भेटेको छु. उहाँले यही टेलिहेल्थ र EHR डेभलपमेन्टको लागि मसँग कुरा गर्नु भएको थियो. त्यसमा पनि he wanted to develop his own software. मैले धेरै वर्ष अगाडिदेखि नै उहाँलाई भनेको त्यसो नगर्नुस्, भएको प्लेटफर्मलाई युज गर्नुस् भन्दाखेरि he tried millions of dollars खर्च गरिसक्दाखेरि पनि त्यो एउटा मैले डेमो भर्सन हेरेको थिएँ मोस्ट रिसेन्टली, अझै पनि त्यो युजेबल भर्सनमा आउन सकेको छैन. त्यसको मैले डिस्करेज गर्न खोजेको होइन भाइहरूलाई. आई थिङ्क वाट यु निड टु लर्न इज यु निड टु लर्न द बिजनेस एस्पेक्ट. यु आर भेरी गुड इन टेक्निकल साइड. मैले देखेँ त्यो कुरा. टेक्निकल साइड र IT एस्पेक्टबाट चाहिँ आई थिङ्क यु आर भेरी गुड साउन्ड फाउन्डेसन, साउन्ड नलेज. र तर हाम्रो बिजनेस प्लानिङ अनि बजेटिङ अनि फेरि यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, रेभिन्यू मोडलमा मैले अब हेरेको थिएँ कति डक्टरले युटिलाइज गर्छन्, कति पेसेन्टले युज गर्छन् एक वर्षमा. त्यो लेभलको प्लानिङ गर्नुपर्छ फाइनेन्शियल प्लानिङ गर्दाखेरि चाहिँ. अनि कस्ट कति पर्छ अनि त्यसबाट कति फाइदा हुन्छ भने यो लम्सम नम्बर यसै नम्बर थ्रो गरेको जस्तो देखिरहेको छु मैले यहाँ पनि र हिजोको प्रेजेन्टेसनमा पनि. हाम्रो धेरै भाइ बहिनीहरूको यसमा मैले प्रब्लम देखिरहेको छु. बजेटिङमा यु निड टु गो टु डिटेल के माइनर डिटेल. कसलाई कति तलब दिने, त्यसको तलबमा चाहिँ ट्याक्स कति लाग्छ, त्यो सम्बन्धीको डिटेल चाहिन्छ हामीलाई के. यो बनायो भने चाहिँ प्रोजेक्ट चाहिँ फिजिबल हुन्छ, इम्प्लिमेन्ट गर्न सकिन्छ. नभए यो चाहिँ जस्ट एन आइडिया पपअप भयो अनि फेरि चाहिँ यु वेन्ट टु मेनी डिरेक्सन्स, टु मेनी वेज. अलिक कन्सन्ट्रेट गरेर एउटा सानो एरियालाई मात्रै सिम्पली बरु के छ फेस टाइम मात्रै युज गरेर चाहिँ पेसेन्टलाई हेर्नको लागि एउटा सानो प्लेटफर्म बनाएर गरिदिने हो भने त्यसले पनि धेरै युटिलाइज हुन्छ होइन. त्यही गर्न सक्छ. हामी सुरुमा त्यही गर्थ्यौँ. यो 15 वर्ष अगाडि हामीले काम गर्दाखेरि चाहिँ वी डिडन्ट ह्याभ दो सफ्टवेयर. अनि त्यो भएको त्यही छ. अदरवाइज आई थिङ्क यु गाइज ह्याभ भेरी गुड नलेज अन द IT एस्पेक्ट. र यति डिटेल चाहिँ अब प्रेजेन्टेसनमा आइरहनु पनि जरुरी नभएर बरु यो कुरा चाहिँ बिजनेस प्लानिङमा बढी चाहिँ गरेको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो है. अनि मेरो क्वेसन चाहिँ आर यु गेयरिङ टुवर्ड द टेलिहेल्थ अर यु आर ट्राइङ टु क्रिएट द होल इलेक्ट्रोनिक हेल्थ रेकर्ड प्लेटफर्म? सर लाइक हाम्रो लाइक मोटिभ नै चाहिँ लाइक हाम्रो जुन यो हेल्थ सेक्टर छ नि, हेल्थ सेक्टरलाई चाहिँ लाइक अब अहिले पनि लाइक नेपालको सिनारी हेर्ने भने कति ठाउँमा लाइक हजुरको हस्पिटलमै पनि लाइक युज भइरहेको सिस्टमहरू हुनसक्छ होइन. तर हामीले चाहिँ इच युजर मतलब पेसेन्ट घर बसिरहेको मान्छे पर्टिकुलर इन्डिभिजुअलले चाहिँ एसेस गर्नु मिल्छ सबै कुराको सिम्टम्स वाइज. मलाई के भइरहेको छ, उसलाई के इजिन लाइक समथिङ विकनेस भइरहेको छ नि उसले टाइमली उसलाई थाहा होस् कि लाइक मलाई के भइरहेको छ क्या. सो वी हेभ डिजाइन दिस मोडल होइन. पर्टिकुलरली दो लाइक यो कुन वेमा गएछ अलिकति हजुरले पनि भन्नुभयो यसमा ओकर्ड गर्नु पर्यो पछि होइन. बट हामीले चाहिँ लाइक पर्टिकुलर पेसेन्टले चाहिँ घर बसेर आफ्नो सिम्पटम डेटामा इन्ट्री गरेर भने सिम्पटमले नै भनिदिने कि तिमीलाई यो भएको छ भन्ने हो. एक्ज्याक्टली सर. कस्तो भनेको नि सर मैले खास कस्तो भने अब मेन लाइक हजुरको चाहिँ आज हजुरहरू प्रोफेसन वाइज धेरै गर्दै हुनुहुन्छ. मेन लाइक डिजिजहरू थाहा पाउनु लागि त हामी हस्पिटल जानै पर्छ नि. त्यो केही दुई मत छैन होइन. तर नर्मली कस्तो भने म घर बसिरहेको छु, मलाई कोरोनाको बेला कुरा गरौँ होइन. म घर बसेर मलाई रुगा मात्र लागेको छ भने मलाई त्यो के छ सिनारी मलाई थाहा नै, म हस्पिटल भागिहाल्छु नि त. त्यो सिनारीलाई चाहिँ थोरै इराडिकेट गर्नु, त्यो कुरालाई रोकाउन भन्ने हिसाबले चाहिँ हामीले डिजाइन गरेको हो कि. पर्टिकुलर घर बसेर उसलाई सिम्टम्स के भइरहेछ, रुगा लागिरहेछ, टाउको दुखिरहेछ, लाइक समथिङ अरू के भइरहेछ, यो पर्टिकुलर पार्टहरुबाट मैले बुझेँ.
त्यति लेभलमा गर्नको लागि चाहिँ इट रिक्वायर्स अ लट. ट्याप डक्टर भन्ने एउटा कम्पनी छ, जस्ट रिसर्च द्याट, TAPDOCTR, 10-15 वर्षदेखि गएको. दे हेभ स्पेन्ड अबाउट $200 million अलरेडी. र यही एक्ज्याक्टली भाइले अहिले जुन भयो आफूले सिम्पटम्स छ भने कसरी चाहिँ त्यसलाई गर्ने भन्ने कुरामा ओरिएन्ट टु गो एन्ड रिसर्च द्याट मे हेल्प यु टु डेभलप योर बिजनेस टु. ओके, थ्याङ्क यू. Now I would like to request Mrs. Shrestha, Deepmala Shrestha. Thank you. मलाई चाहिँ नि यो टार्गेट कस्टमरको पार्टमा people of age group 14 years to and above भन्ने जुन छ नि, यो हस्पिटलमा त अब सबै स्पेशलाइज्ड डिपार्टमेन्टहरू हुने भएको हुनाले वाइ नट चाइल्ड केयर अल्सो हैन. त्यसपछि गएर सोशल इम्प्याक्टको कन्टेक्स्टमा हुन त अब ई कमर्स, ई बिजनेस, ई ब्याङ्किङ, ई हस्पिटल्स आइरहेको छ. तर नेपालको कन्टेक्स्टमा अहिले अब किनकि यो प्रोजेक्ट अहिले केही वर्ष पछि हुने किसिमको अहिले हालको केही समयलाई हेर्दाखेरि हाम्रो लिटरेसी रेट एकदमै कम छ. र त्यो कन्टेक्स्टमा हाउ कन्सियस वी नेप्लिज आर अवेयर त हामी छौँ. त्यो कन्सियस को कन्टेक्स्टमा त्यो लिटरेसीलाई जोड्दाखेरि यो किनकि हेल्थ भनेको यस्तो कन्टेक्स्ट हो जहाँ हामी बोल्दाखेरि डक्टरले, इभन म पनि जब म बोलिरहेको हुन्छु त त्यो एउटा एक्सप्रेसन, मेरो चाहिने जुन भाव हुन्छ त्यो डिफ्रेन्ट हुन्छ. मैले परिवारलाई पनि भन्न सक्दिनँ. त्यो भावको कन्टेक्स्टमा कुरा गर्दा सोसियल इम्प्याक्टमा अलिकति मलाई प्रब्लम त्यसमा लाग्यो है. अर्को चाहिँ नि अब ई कमर्स, ई बिजनेस ईमा चाहिँ नि सबै गइरहेको हुनाले हाउ डु यु जस्टिफाई वाट इज न्यू, नयाँपनले जाँदाखेरि अब नेपालको लागि त अभियसली नयाँ नै हुन सक्ला. किनकि यो कुरा मैले म चाइनामा जाने बेलामा बिरामी भएको थिएँ. यसरी नै मोबाइलबाटै विभिन्न कुरा थाहा पाएर हस्पिटलमा पुगियो, देखाइयो. नेपालमा त हाम्रो त्यो छैन हैन. त्यसले गर्दा हाम्रो त ट्राभलिङको कन्टेक्स्टमा नि प्रब्लम छ. अहिले बाइक चाहियो, मलाई कतै लिफ्ट चाहियो भने त्यो छैन, काठमाडौँमा त्यो आइसक्यो. त्यसले गर्दाखेरि के नयाँ अब यो कम्पिटिसनहरू अघि सरले भन्नुभयो, प्रीति सरले, अरू पनि नेपालमा आइरहेको छ भने नयाँ तरिकाले जाँदा यो कन्टेक्स्टमा पनि कसरी हेर्नुहुन्छ? ओके, सो कस्तो हुन्छ नि लाइक होइन, लाइक पर्टिकुलरली हामीले कुनै पनि नयाँ कुरा एडप्ट गर्न खोज्दाखेरि हामीलाई धेरै गाह्रो हुन्छ होइन. हामीलाई एडप्टेसनमा धेरै गाह्रो हुन्छ. हामीलाई सर्टेन गाइडलाइन्स फलो गर्नुपर्छ. अहिले हामीले नर्मल घरमा वासिङ मसिन ल्यायो भने वासिङ मसिन माथिको त्यो ट्यागलाइन गाइडलाइन नहेरिकन हामीले चलाउन सक्दैनौँ नि त. सो सेम लाइक दिस होइन. हामीले पनि यसमा लिटरेसिप कुरा गर्नु हजुरले, लाइक अब नेपालको सिनारी भने लाइक काठमाडौँ, पोखरा, सर्टेन एरियाहरू मात्र यस्तो छ कि जहाँको लाइक 60 to 70% मान्छे युज गर्न सक्ला. तर वाट एभर अरू सिटी होइन. यसको लागि हामीले हजुरको टाइमले चाहिँ हामीले अघि हामीले ब्रान्डिङ, डिजिटल मार्केटिङ पनि भनेको छैन. यसलाई नै हामीले यसमा सेक्सनाइज गरेर चाहिँ लाइक हजुरको पर्टिकुलर हाम्रो म्यान पावर चाहिँ टेक्निकल हामीले म्यान पावरहरूलाई चाहिँ यो के हो, कस्तो भन्ने हिसाबले बाबु यसमा एउटा जोड्न चाहे, what will be the ICT role? ICT को टेक्निकल कुरा धेरै राख्यो. ICT लाई अलिकति त्यति क्लियर भएन. ICT को रोल के छ यसमा तपाईको यो बिजनेसमा? ओके, सो यसमा हामीले वर्कआउट गर्दै गर्दा कस्तो छ भने हजुरको स्टार्टिङमा पनि हामीले भनेको छौँ कि एउटा फ्लो वाइजमा एउटा हजुरको युजरले, पेसेन्टले आफ्नो लगइन गरेर आफूलाई आफ्नो के फिल भइरहेछ उहाँले हाल्नुहुन्छ. त्यो हालिसकेपछि त्यो कम्युनिकेटिङ च्यानलबाट हामीले एउटा डक्टरलाई उहाँलाई अपोइन्ट गर्दाखेरि डक्टर अपोइन्ट भइसक्यो, डक्टर र उसको कम्युनिकेट हुन्छ त्यहाँ होइन. पर्टिकुलर टु हाम्रो इन्टरफेसमा उहाँहरूको कम्युनिकेट पनि हुन्छ. एन्ड कम्युनिकेट भएर उहाँ एकदम क्लियर हुनुहुन्न भने देन विल गो टु लाइक हस्पिटल फिजिकलमा जानु पनि त्यसलाई हामी जान्छौँ. सो हजुरको नर्मली कम्युनिकेसन च्यानलदेखि लिएर इन्फर्मेसन च्यानल ग्यादरिङको च्यानलदेखि हामीले जस्ट ओभरअल हामीले यसरी म्यानेज गरिरहेको छौँ. Thank you so much, Deepmala ma'am. Now I would like to, because I gave this opportunity for Dr. Upendra because he was very relevant to this project. So now I would like to go to ma'am, Basu Tripathi, he was assigned for this group. Okay. So Basu Tripathi sir, you can go ahead.
Basu sir, are you there? Yeah. Okay. Can you hear me, sir? Yes, yes. Everybody? Okay. भाइ बहिनीहरूले जुन टपिक चुज गर्नुभएको छ त उहाँहरूले आफ्नो एज ग्रुपको लागि अनि आफ्नो आफ्नो पढाइको लेभलको लागि त्यो हिसाबले हेर्दाखेरि एकदम ठिक छ। भविष्यमा केही वर्ष 10-15 वर्ष पछाडि सायद धेरै मान्छेहरूले यस्तो खालको सुविधा लिने परिस्थिति पनि रहन सक्छ। अघि डाक्टर उप्रेतीले भन्नुभयो जस्तै तपाईहरुले यो अलिकति टेक्निकल पार्टमा धेरै ध्यान दिनुभएको छ। दिस इज अल्सो रिलेटेड इन बिजनेस। बिजनेसमा प्रॉफिट र लसको कुरा हुन्छ, ब्यालेन्स सिटको कुरा हुन्छ। पहिलो वर्षमा, दोस्रो वर्षमा, तेस्रो वर्षमा हाम्रो यति एक्सपेन्सेस हुन्छ, यति अर्निङ हुन्छ र सेभिङ वा लस यति हुन्छ भन्ने हिसाबले तपाईले क्याल्कुलेट गर्नुभयो भने who are your clients, who could be your clients at the moment? अहिलेको परिस्थितिमा नेपालमा जस्तो अब डाक्टर उप्रेतीले युएस को कुरा गर्नुभयो, द्याट्स पर्फेक्ट। नेपालको कन्टेक्स्टमा तपाईले जुन प्रोजेक्ट बनाउनु भएको छ, $1 million तपाईले लोन पाउनुभयो भने के गर्न सक्नुहुन्छ भन्नेमा त्यो पाटो एकदम ठिक छ। तर मैले यहाँ यसमा क्लाइन्टहरु तपाईहरुको प्रोजेक्ट र क्लाइन्टको बीचमा अलिकति म्याच खाँदैन कि जस्तो मलाई लाग्छ। यो एउटा सानो सजेसन हो। र अनि अर्को चाहिँ जिज्ञासाकै रूपमा भनौं, नेपालको मानिसहरु अहिले पनि इमेल चलाउन जाने पनि, टिकटक जाने पनि, तपाईले दिन चाहेको सर्भिस जस्तो हामी बैंकिङमा चाहिँ बैंकिङ लिटरेसी भन्छौं, अब यस हेल्थमा हेल्थ लिटरेसी को अलि अभाव छ। अब रिमोट तिरको त कुरा अब अहिले छोडौं, यो चाहिँ हाम्रो एक्सेस हुन गाह्रो हुन्छ। नेपालको मेजर सिटीहरुको तपाई बिरामी हुने मान्छेहरु वा बिरामी हुने मान्छेको परिवारले तपाईले कसरी सम्पर्क गर्ने र तपाईले कसरी उहाँहरुलाई फिजिकली जानुभन्दा टेलिहेल्थ प्रयोग गर्दा राम्रो हुन्छ भन्ने सोच्नु भएको छ। एउटा चाहिँ त्यो भयो। अर्को प्रपर क्लाइन्ट, दुईवटा क्वेशनमा। अर्को तपाईले क्लाइन्टले प्रपर डाक्टरसँग कसरी भेटेर मतलब इलेक्ट्रोनिक हिसाबले नै भेटेर चित्त बुझाउन सक्नुहुन्छ, त्यो उहाँ कन्भिन्स भएपछि मात्रै बिजनेस। यो तपाईको एकातिर सर्भिस हो भने अर्कोतिर दिस इज अल्सो बिजनेस। तपाईले एउटा इन्क्वायरीलाई क्लाइन्टमा कन्भर्ट कसरी गर्न सक्नुहुन्छ, यी दुईटा पाटोमा थोरै क्लेरिफाई गरिदिनुहुन्छ कि? ओके, सो लाइक अब हजुरहरुलाई सबैलाई अवगत होला कि लाइक one of the best अर्निङ प्लेटफर्म भनेको नै हाम्रो यो लाइक प्ले स्टोरहरुदेखि लिएर हाम्रो गुगल सर्भरहरु हैन। लाइक हामीले आफ्नो सिस्टमलाई हजुरको वेब बेसमा फालिरहेका छौं, एप्लिकेसनमा आइओएस एन्ड्रोइडमा फालिरहेका छौं भने त्यसमा हामीले युजर इन्टरफेसमा नर्मली काम गरेर हजुरको लाइक डेली उहाँले सफ्टवेयर इन्स्टल गरेर उहाँले डेली अपडेट लिइराख्नुहुन्छ भने नर्मल सिनारियो नोटिफिकेसन सकिरहन्छ। वी आर अर्निङ मनी। फर्स्ट कुरा हजुरको अर्निङको बेसिसमा है, बिजनेस मोडलको लागि। सेकेन्ड कुरा, क्लाइन्टलाई हजुरले कसरी अघि मान्दिनु भन्छ 14 इयर्सलाई किन टार्गेट गर्नु भन्छ। हामीले 14 इयर्स टार्गेट भनेको 14 भन्दा तलको बच्चाबच्चीहरुलाई मलाई के भइरहेको छ त्यो अलिकति उहाँहरुलाई हामीले अझै पनि नलेज हुँदैन भन्ने कुरा गर्छौं। त 14 भन्दा माथिको मान्छेले दे क्यान युज दिस के। हामीले यो हस्पिटल युज गर्ने भने कि यो पर्टिकुलर एउटा घरमा बसेको एउटा मान्छेले युज गर्ने हो के। सो क्लाइन्टलाई वाइस हजुरको 14 वर्षभन्दा माथि भनेको 14 वर्ष माथि जसले पनि युजर लगइन बनायो उले युज गर्न पायो। सिम्पल छ सर। लाइक हजुर म एउटा सिनारियो भनिदिन्छु। हजुरको नेपालको अहिले लिडिङ टाइकुन भनेको लाइक बेदा भनिन्छ। बेदा ग्रुप अफ इन्डस्ट्री मतलब लाइक स्कुल मान्छे सफ्टवेयर लागि लकडाउनमा मात्र हजुरको स्कुलको होल यो फिजिकल क्लासहरु रन गर्न नसकेर भर्चुअल जाँदाखेरि 800 क्लाइन्ट लिएको स्कुलको एउटा बेदा थियो है। त्यतिबेला किन भन्दाखेरि हजुरको चाहिँ फिजिकल क्लास भइरहेछ, एडप्ट गर्न गाह्रो भयो, one स्पोर्ट सोलुसनको बेदा। सो त्यति बेलाको हामीले स्ट्याक हिट गरे यसरी लाइक नेपालमा पनि यस्तो सिनारियो थियो, कोभिडको आयो, अर्थक्वेकको बेला आउँछ। यस्तो सिनारियोमा हामीले नर्मली हामीले क्लाइन्टहरुलाई इन्स्ट्यान्ट ग्रोथ गर्न सकिन्छ। यो पार्ट भनेको हैन, क्लाइन्टलाई कसरी हामीले लिने र फिजिकल भिजिटको कुराहरुमा सकिने। हामीले स्टार्टिङमा त्यो धेरै भेग बनाएर प्रोजेक्टलाई हामीले युजरलाई गाह्रो हुने हैन के। नर्मल सिम्पल स्टेप हुन्छ। मलाई के भइरहेको छ लक्षणहरु भन्ने टाइपको हुन्छ। टाउको दुख्यो, ज्वरो आयो, यो टाइपको उहाँले इन्टर गर्नुहुन्छ। सिम्पटम सेकेन्ड हाल्नुहुन्छ, सिम्पटम थर्ड हाल्नुहुन्छ। त्यो वाइज हामीले उहाँको लागि जुन अघि मैले फेरि टेक्निकल पार्ट भने मसिन लर्निङ युज गरेर उहाँले पर्टिकुलर के हुन सक्छ हो त्यो हामीले गाइड गर्छौं र त्यो अनुसारको हामीले डाक्टरलाई अपोइन्ट गरिसकेपछि
डक्टर र उहाँको बिच कम्युनिकेसन विथ च्याटबोट अर विथ लाइक भिडियो कन्फरेन्सिङ होइन उहाँले त्यहाँबाट कन्सल्ट दिन सक्नुहुन्छ होइन मलाई फर्दर गएर भेटेर मलाई डक्टरले मानौँ होइन हजुरको अलिक प्रब्लम अलिक धेरै ठुलो रहेछ सो हजुर यहीँ आउनु भने नि बल्ल उहाँ फिजिकल भिडियो जानुहुन्छ सो हाम्रो खास मेन मोटिभ भनेको स्टार्टिङमा मलाई के रोग लागिरहेछ मलाई थाहा नभएर म डक्टर कहाँ गएर एउटा कोठादेखि अर्को कोठा धाउनु इएनटी वार्डदेखि अर्को वार्ड जानु यो जानु त्यो जानु बिल बनाउनु त्यो सबै पार्टलाई मात्रै इराडिकेट गर्छ बाँकी होल हस्पिटललाई नै घरमा ल्याउने चाहिँ होइन लाइक अनि सानो स्टार्टिङको फर्स्टको बेसिक 10 to 15% कामलाई चाहिँ हामीले इराडिकेट गर्नु खोजेको त्यति मात्र छ I think we have spent very good time on this project. Nirmala ma'am, if you have a very short question for him, I would appreciate. And then we will move on to the next group. Hazur, ekdam quick. Very short one, please. Hazur, ani machine learning process, jo tapaile detail ma garnu bhayo, Python, scikit, all that. तिनीहरुमा यो मेडिकल एरिया भनेको रियली सेन्सिटिभ एरिया हो सानो एररले पनि can bring a lot of big error बन्न सक्छ अब त्यसको लागि चाहिँ misdiagnose भयो भने machine learning is still evolving in the IT sector right maybe more in health sector यो मेरो एरिया होइन तर चाहिँ machine learning itself is like new approach अनि त्यसमा एरर ह्यान्डलिङ चाहिँ कसरी हुन्छ फर एक्जाम्पल म तपाईको पेशेन्टले एन्टर गर्दै गयो इन्फर्मेसन सो देयर आर सर्टेन एरर्स इन जुनसुकै टुलमा या स्ट्याटिस्टिकल एनालिसिसमा एरर ह्यान्डलिङ प्रोसेस त्यसलाई चाहिँ अब कसरी गर्ने त मिसडायग्नोज भएको खण्डमा त मान्छेको ठुलो लस हुन्छ यो क्वेशनको आन्सर probably I will answer better bhaiyaलाई यसको थाहा okay it is simply at this age and at this era you are can you be in mute yeah अहिलेको एरामा अहिलेको सिचुएसनमा अब भाइहरूलाई मेडिकल फिल्डको बारेमा त्यति डिटेल जानकारी नहुन सक्छ डिजिज प्रोसेसरको अल्गोरिदम यति कम्प्लेक्स हुन्छ र यति भेरिएबिलिटी र यति पोसिबिलिटी हुन्छ कतिपय कुराहरू सेम सिम्पटम्स मल्टिपल डिजिजहरुमा पनि आइरहेको हुन्छ त्यसले it is not simply possible to develop the algorithm that will work for everyone यसमा ह्युमन इन्टरभेन्सन चाहिन्छ नै चाहिन्छ हैन यसमा धेरै रिसर्च भएको छ धेरै स्टडी भएको छ धेरै कोशिश भएको छ हैन र as you say it's very risky it's about life and death issue legal complications धेरै आउँछ legal changes आउँछ कन्ट्रीको रुल्स एन्ड रेगुलेसन्स को कुरा आउँछ एउटा इलेक्ट्रोनिक हेल्थ रेकर्ड पनि रेजिस्टर गर्ने बेलामा यति धेरै टेस्टिङ हुन्छ कि त्यो रेगुलेसन पास गर्ने गाह्रो हुन्छ त्यसको लागि it is very risky area what you are thinking हैन आइडिया आउनु राम्रो कुरा हो तर मैले म्याडमको चाहिँ आन्सर गर्न खोजेको त्यसमा ओके सो त्यो पार्टमा चाहिँ सरलाई पनि म थोरै एउटा कुरा ओके म्याम गो अन प्लिज बी भेरी क्विक है प्रबोध so why do you not there तपाईहरुको उसमा चाहिँ नि एउटा अर्को एस्पेक्ट पनि तपाईहरुले छुनु भएको थियो कि फार्मेसी डेलिभरिङ द फार्मास्युटिकल प्रोडक्ट त्यसमा चाहिँ बरु लेस रिस्की हुन सक्छ किनभने फार्मेसीमा चाहिँ नि औषधिको नाम राख्दियो डेलिभर द प्रोडक्ट टु होम why not focus in that area along with your main huge idea ओके सो मैले छोटो रिस्का बजाएको सरले भन्नुको पार्टलाई पनि लाइक रिस्की पार्ट इरर पार्ट भनेको कस्तो हुँदैन हामीले कम्प्लिटली उहाँलाई तपाईलाई यो छ हामीले कम्प्लिटली उहाँलाई सोलुसन दियौँ भने बल्ल रिस्की छ फर्स्ट फेजलाई नेपालको सिनारीमा हामीले कम्प्लिट उहाँलाई सोलुसन दिन पनि धेरै गाह्रो हुन्छ अघि सरले भन्नु लाइक अल्गोरिदममा हामीले काम गर्न धेरै गाह्रो हुन्छ मैले सरलाई पनि एउटा सानो कुरा राखेको थिएँ लाइक आई हेभ बिन वर्किङ अन दिस फिल्ड सिन्स 1.5 years है अनि पोखराको लाइक वान अफ द उमा पनि म गएको थिएँ यो पार्टलाई मैले कसरी जस्टिफाई गर्छु भने हामीले स्टार्टिङको फेजलाई मात्र हामीले डायग्नोस गर्ने हो के होल प्रोसेसलाई नै होल लाइक यो फ्लोलाई नै डायग्नोस गर्ने हो भने त्यो सकिँदैन सेम लाइक हजुरको एउटा कुनै पनि म्युनिसिपालिटीहरूले हजुरको स्मार्ट म्युनिसिपालिटी राखेको छ भने लास्टमा साइन गर्न त लास्टमा डक्टर के अरे मेयरकै आउनुपर्छ नि हो त्यो हामीले यहाँ गर्न खोजेको कि स्टार्टिङमा के पार्ट हुन्छ हो त्यो गर्ने तर मेन डायग्नोस लागि हस्पिटल त भिजिट गर्नै पर्छ तर स्टार्टिङको त्यो सानो पार्टहरुदेखि लिएर त्यो क्राउड पार्टहरुदेखि लिएर त्यो लाइन बस्ने पार्टहरुदेखि सबै पार्टलाई हामी डाइरेक्ट गर्न मात्र गर्न खोजेको थ्यांक यू प्रमोद फर योर आन्सर अनि एकदम राम्रो डिस्कसन भयो यो चाहिँ अब यसको मतलब योर प्रोजेक्ट वाज भेरी इन्ट्रेस्टिङ अनि म के पनि भन्न चाहन्छु भने हाम्रो यहाँ सबैजनालाई हामीले विद्यार्थी भाइ बहिनीहरूलाई आइडिया माग्दाखेरि इमिडिएटली उनीहरू चाहिँ बिजनेसमै जाने किसिमले रेडीमेड प्रोजेक्ट लिएर आऊ भनेर हामीले भने पनि होइन
र उनीहरू चाहिँ कमसेकम एउटा आइडिया ल्याऊ त्यसको बारेमा चाहिँ अनि त्यसपछि छलफल गर्ने अनि त्यसपछि फिडब्याक लिने गर्दाखेरि which judges are in fact providing. That's great. Thank you judges for providing a critical analysis, critical comments on the project. That's what we really appreciate. And if judges are asking some tough questions, don't get disappointed, don't get discouraged. They are actually trying to help you guys. Okay, so on to the next presentation को चाहिँ नेक्स्ट ग्रुपको लागि हाम्रो चाहिँ मेन्टर हुनुहुन्छ इन्जिनियर सञ्जय श्रेष्ठजी ल म सञ्जय श्रेष्ठजीलाई आफ्नो ग्रुप इन्ट्रोड्युस गरेर त्यो ग्रुपको प्रेजेन्टेसनको लागि फेसिलिटेट गर्न अनुरोध गर्दछु। हजुर धन्यवाद माधवजी। Sanjayji, you can also introduce yourself. सर्वप्रथम त ड्रिम बिगमा जोडिनु भएको सबैलाई म सञ्जय श्रेष्ठको तर्फबाट नमस्कार। मेरो सानो परिचय, म चाहिँ बेयर कम्पनीमा साइबर सेक्युरिटी टिममा प्रिन्सिपल डिटेक्सन इन्जिनियरको रूपमा कार्यरत छु। म हाल डेमोइन आयोवामा एनआरएन युएसए साइन्स टेक्नोलोजी एन्ड इनोभेसन कमिटीमा विगत 3 वर्षदेखि चाहिँ जोडिएको छु र आज चाहिँ यो ड्रिम बिग प्रेजेन्टेसनमा मेरो टिममा चाहिँ चन्दा श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ सिनियर इयर्स टेक्सास टेक युनिभर्सिटीमा पेट्रोलियम इन्जिनियरिङ गरिरहेको हुनुहुन्छ। अनि त्यस्तै निर्देश सिमखडा चाहिँ ब्याचलर्स इन बिजनेस म्यानेजमेन्ट प्राइम कलेज काठमाडौँबाट र अभिषेक शर्मा ब्याचलर्स इन आर्ट्स साउथ वेस्टर्न कलेज काठमाडौँबाट। ल तपाईहरुले सुरु गर्नुभयो हुन्छ है। Hello everyone, I hope you guys are doing well. You wish we deliver. The newly business ideas that we thought of investing is e-commerce platform to connect people around Nepal, connect small and medium entrepreneurs, traders and exporters with global value chains. As many youths are attracted to online shopping using online services, which encourage to launch e-commerce business, which will ultimately benefit the future in Nepal. If the investing in e-commerce with innovative ideas and budget, it is a great way of helping people with jobs, homemade products, artwork, which will be sell and get profit out when the business started to grow sustainably. We're just a beginning, so it's a great work and effort if it's possible to make it huge and successful. As through e-commerce, we can maximize the reach of the people in global market to provide the same level of experience the customers visiting physical stores. So through that, running dark stores at every residential downtown for super fast delivery, promotions of local products by sharing local market with our customer is the business idea we have set up. Next slide. The ultimate purpose of this business is to expand the horizon of online and digital business beyond national level to global market in low capital investment that would be reliable and flexible, like physical visit of customer to service center and markets. Talking about mission statement, our business mission statement is to create an unforgettable digital experience through ultra convenience, customer satisfaction, accessibility, and the transparency in the consumer's market. Our vision is to make a place where we will be providing best platform for customers to connect digitally with market for their products at reasonable, cheap, and affordable cost. Chanda, I think you have muted. I'm so sorry. So in every businesses, as there is the strength and weaknesses to it. So we have listed some strength and weaknesses of the e-commerce that we'll go through when we have the businesses through connected. So strengths, lower operational cost, engage customers with the instant buy capabilities, huge number of third-party seller, diversified revenue streams, and some of the weaknesses are high return refund rates, security issue, traditional shopping habits, and high logistic cost. Moving on to opportunities, e-commerce is fast, effective, and even financial transactions can be made from any part of the world. People of tomorrow will feel more and more comfortable to buy products through internet. Global retail e-commerce sales is projected to reach $6.1 trillion by 2023. E-commerce businesses anticipates a growth rate of 265%, which has started from $1.3 trillion in 2014 and was recorded $5.5 trillion in
22. This shows how e-commerce has a future of steady upward trend with no signs of decline. But what's even more interesting is the global e-commerce sales have been steadily eating up the retail market. In fact, by 2023, it will account for 22.3% of the total retail sales. But it's also an undeniable fact that e-commerce threats are causing havoc to the industry. There are just so many e-commerce frauds like scamming, phishing, credit card frauds that are plaguing the industry. Other big threat the industry is more likely to face in the near future is the entry of foreign e-commerce giants like Amazon and Flipkart. Next, Nepal also lacks proper regulatory directives for an operation of e-commerce, like issues associated with digital transactions and online businesses module, which needs to be timely addressed. So one of the main major issues that we can find in the e-commerce right now in Nepal is still people are not ready to switch to the electronic payment method. And the solution we have. So we have some solutions to our problems. At the first place, we have high logistic cost, which can be lowered by warehouse automation technology like automated storage, retrieval system, automated packaging, and shipping. Secondly, for delayed delivery, we have come up with a new strategy that is dark store model, which are like fulfillment centers. So basically, the stores are the digital warehouses, which are located at every residential downtown we're operating. Okay, what we have here is an inventory stock which is strategically positioned for ease and speed of picking. It's like a click and collect service, which is the best way to provide faster order fulfillment. Moving on, we have fear factor, fear of making an online purchase. Due to lack of products and brand awareness, customer prefers to stay away from the world of online shopping. So to minimize the fear, building customer trust and retention is must. So we'll be dealing with this, enabling easy return and refund policy. And finally, we have customer saves, which we think is the serious challenge industry is facing right now. Most customers do not have loyalty to their service provider. To minimize this trend, we have come up with a good and affordable subscription model with a seamless shopping experience in our platform. As we explain our business idea and other related dimension of it, now we want to describe the result and changes that will bring certain change in environment after our plan is implemented and problem is solved. First of all, living standard of people can be made qualitative due to easy access of globally available advanced product needed for daily life. Moreover, locally available product can get market for business that ultimately uplifts the regional economy. In addition to this, healthcare, education, and government social services too can be delivered between and among public easily. Even the people from remote areas of country can take benefit of it. They can get easy access of product through use of technology and electronic devices. Delivery can be made easy. Lastly, in absence of broker and middleman, it will minimize the cost of product. In this way, positive impact can be seen in environment after the problem is solved, and this will be our outcome of business. Okay, now let's know who are our customers. Well, first of all, we're targeting youths. As we know, Nepal is a youth-dominant country, and more than 50% of the population lies within the age of 15 to 54. And also, they are the pioneers in the field of technology. I mean, in addition of being a direct consumer themselves, now they have the influence over parental and friends' spendings when they request specific products and brands. And also, more importantly, youth marketing is no longer limited to any one channel or marketing technique. Social media sites, television, email, print are some popular routes taken to reach this market. We'll be discussing further about this in the comment section. Next, also targeting small scale businesses. And what is so good about targeting small scale businesses is a very small market to reach out, and it's a wide enough market to have enough sales. Okay, just think about it. If we can fix a deal with a single business, we can sell out thousands of products at a single go, which gives us profit in lakhs. And also we don't have to advertise much since we're not selling to the everyday person we meet, right? So this is our reason behind targeting small scale businesses through our business to business model. And we have now budget distribution part. If we are offered $1 million loan, we like to use almost 77% of this during the startup period, and the remaining 23% of it would be our saving for the first year in case of any loss or emergency period. So we've distributed our budget into 3 different parts: startup cost, running expenses, and average monthly expenses. Firstly, the startup cost. We have estimated around $26,000, which will include legal expenses, software developing, web hosting, designing, office setup. Talking about marketing is a very, very important part in any e-commerce business. So we've decided to allocate 20% of our budget here. Additionally, we've estimated our running cost to be around $253,000, which includes cost of goods, packaging, shipping expenses, and other expenses like processing charges, power fuel expenses, repairs and maintenance costs, etc. Finally, we have our average monthly expenses, which will include salaries, rent, insurance, and also administration expenses, as you can see in the screen. So in the first day of our business operation, we have estimated our average monthly expenses to be around $290,000. So this was all about our budget distribution part. The expenses were calculated by comparing similar expenses from the locally operating businesses. You can see the short summary in the above shown pie chart. Moving on, we have our marketing plan.
For marketing plan, we have distributed our 30% of budget in search engine optimization, 20% of budget in conversion rate optimization, 33% of it in social media marketing, 10% in influencer marketing, and rest 7% in other. This division of budget is made on the basis of priority that current old gives to respective field or sector. Through the search engine optimization, we can easily draw the attention and attraction of large number of people. Similarly, the conversion rate optimization will help to convert the traffic into sales. SEO and CRO will respectively help to boost up the traffic and convert it into the sale. Additionally, social media marketing is one of the effective and efficient way for promoting business. Large number of people spend their maximum time in social media these days. Therefore, it is the best mean for promotion of business. Data shows that 81% of purchasing decisions are either influenced by the social media's post or by the influencer decision. Due to this reason, we have decided to spend 10% of marketing budget in influencing making. We anticipate that our business will be properly promoted due to this policy for marketing. As one of my group mates already mentioned about the budget description, now here comes the return of investment. As our business is in the starting phase of experiment, how it goes, and all these investment and expenses. And as you can see on the screen, the startup costs, running expenses, monthly expenses, and what revenue we can get from it. And in the first year and the second year, we are in the loss, as you can see on the screen. But in the third year, we have even, and on the fourth and fifth year, we are going for the profit expenses from it. As it might take some time to go to the top, but with the heart and dedication towards our vision, we can definitely be able to grow our business sustainability, helping a lot of people around. Our revenue placement is sourced from 40% business to consumer sales, 28% business to business sales, 23% from advertisement, and remaining 9% from the subscription charges. The company started with a loan of $1 million, out of which 76.9% of this is spent during the initial startup of the company. So it may take us up to 6 to 7 years of time for the full repayment of the loan. Revenue of $2,055,000 is expected at the end of 5th year of the business operation, and projected over 15 million customers through direct-to-consumer model at the end of 5th year, which will be about 50% of the market share by 2027. So here comes the conclusion. Why? Because there are a lot of competitors around the e-commerce. For example, Amazon, because that's also in Nepal right now. The RAS, that's the one of the competitive right now. But why us? That's a good question. So on that, we can say the high product quality products from handcraft, homemade products that we can sell in our website as an e-commerce starting business. The innovative ideas we can bring from lots of people, so we can connect young entrepreneurs on it. And the commitment. Commitment is the reciprocal relationship between the investors and the customers, which will make a relationship good with the investor and the customer. So organize virtual events, provide them with relevant and valuable content, meet customer needs, which is really important. Thank you. Thank you so much for your attention. Do you have any questions? धन्यवाद चन्दा अभिषेक र निर्देश। अब चाहिँ हामी Q&A सेसनको तर्फ लाग्दैछौँ। आजको यो टिमलाई चाहिँ जजिङ गरिदिनु हुन डाक्टर मदन उप्रेती र देवपाल श्रेष्ठज्यूलाई चाहिँ म अनुरोध गर्दछु। Very good presentation. Excellent. I'm very happy to see this. It's a very good format. Pitch राम्रो थियो सुरुको, अनि continue progress ठीक थियो, SWOT analysis राम्रो थियो. It's good presentation. अब त्यसको बावजुद एक दुईवटा कुरामा म क्ल्यारिफाई हुन चाहे. Do you want to buy product अनि आफ्नो इन्भेन्टरी राखेर and you want to sell it, or you are creating a platform for the vendor to utilize your platform and they can sell it and you collect the money, give the money to them, and you take the commission? मैले त्यो financial model अलि बुझिन. What do you want to do on that? How do you manage this business? So यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ इन्भेन्ट्री मोडल अनि मार्केटप्लेस मोडल दुईटै नै डिप्लोय गर्छौं. तर our first priority would be inventory model, since we are deploying dark store models हैन at every residential downtown. So our first priority will be giving to inventory model. And नेपालमा सबसे I'm going to stop here. Go back to the budget. Budget ma, what is the money for the inventory? You need to buy stuff. बाँकी त पाइदैन, पैसा तिर्नु पर्यो हैन. अनि त्यो राख्नको लागि you need huge capital. त्यो मैले बजेटमा देखिन.
2 करोड जतिको मैले देखाएको थिएँ अहिले 2 करोड समथिङ 2 लाख कति हजार चाहिँ इन्भेस्ट सो हाम्रो यो जुन हाम्रो लेट मी एक्सप्लेन यु जुन हाम्रो यो 2 करोड छ यो चाहिँ हाम्रो इनिशियल स्टेजमा हो जस्तो यो चाहिँ हाम्रो फर्स्ट इयर अफ बिजनेस अपरेसनमा चाहिँ यति हुन्छ अनि फेरि हामीले जुन रिटर्न अफ इन्भेस्टमेन्टमा हामीले A2 A3 A4 A5 को लागि छुट्टै नै यसलाई फेरि देखाएको छ रनिङ एक्सपेन्सेस र मन्थली एक्सपेन्सेस आई अन्डरस्ट्यान्ड दैट हैन तर पनि प्रब्लम के हुन्छ भने म प्र्याक्टिकल सिनेरियो हेर्दै छु यसमा हजुर अब अनलाइन स्टोर खोलिसकेपछि यु नीड टु हैव नम्बर अफ प्रोडक्ट्स अब दुईटा चीज मात्रै किन्नको लागि भनेर चाहिँ इफ यु स्टार्ट अ बिजनेस यु नो त्यो गाह्रो हुँदैन सस्टेनेबल हुँदैन त्यसले गर्दाखेरि नम्बर अफ प्रोजेक्ट चाहियो इनिसियलमा गर्नलाई नै सुरु गर्न आफूले किन्ने हो भने चाहिँ हैन अनि भराइटी चाहियो इनफ चाहिँ एमाउन्ट चाहियो अनि त्यो पनि मल्टिपल लोकेसनमा चाहियो I see 200,000 is a very small amount. यहाँ त धेरै ठुलो बजेट चाहिन्छ इन्भेन्टरी गर्ने हो भने I was hoping कि you would say कि भेन्डरको मा हामीहरुले उनीहरुकै प्रोडक्टलाई चाहिँ हामी मार्केटिङ गरिदिन्छौँ तर आफैले गर्ने हो भने चाहिँ I can see that a difficult challenge. मैले तपाईलाई भने कि हामीले इन्भेन्टरी मोडल मात्रै हैन मार्केट प्लेस मोडल पनि युज गर्छौं तर हाम्रो प्रायोरिटी चाहिँ इन्भेन्टरी मोडलमा हुन्छ जस्तो हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ ग्रोसरी आइटम किचन अनि टेक अनि फ्यासन प्रडक्ट चाहिँ मोस्ट सोल्ड आइटम हो सो यो चाहिँ हामीले जुन यो आइटमहरु छ यसलाई चाहिँ हामीले इन्भेन्टरी मोडलमा डिप्लोय गर्छौं अनि जुन अरु लेस सेलिङ हुने आइटमहरुलाई चाहिँ हामीले मार्केट प्लेस मोडलबाट पनि गर्छौं त्यसको लागि ह्युज वेयरहाउस पनि चाहिन्छ वेयरहाउस म्यानेजमेन्ट चाहिन्छ वेयरहाउसको लागि त्यही भएर हामीले रेन्टको लागि अलि धेरै कस्ट सुटाएको छ सो हाम्रो रेन्ट अनि त्यसपछि अफिस सेटअपहरुको लागि अलि एक्सपेन्सेस पनि हाई नै रहेको छ ठिकै छ The presentation is good. I'm not still sold out on the financial planning. अर्को चाहिँ how are you different? किनभने muncha.com was probably नेपालको सबैभन्दा पुरानो अनलाइन स्टोर होला त्यसले पनि क्याटरिङ गरेको थियो अरु पनि छन् अब अहिले नयाँ त धेरै आएको म धेरै अपडेट छुइनँ तर how are you guys different and how are you going to beat them your competitors? सो हामी डिफरेन्ट कसरी छौं भन्दा फेरि हाम्रो अलरेडी हामीले आफ्नो हाम्रो मोडलहरु मेन्सन गरे जुन हाम्रो डार्क स्टोर मोडल अनि त्यसपछि सब्स्क्रिप्सन बेस्ड हुन्छ हाम्रो प्लेटफर्म चाहिँ सो डार्क स्टोर मोडल भनेको अहिलेसम्म नेपालको कन्टेक्स्टमा कुनै पनि हाम्रो कम्पिटिटरहरुले अहिलेसम्म युज गरेको छैन जुन त्यही भएर हाम्रो डेलिभरी टाइम अलि धेरै नै छ सो फर्स्ट टाइम इन्ट्रोड्युसिङ डार्क स्टोर मोडल अनि त्यसपछि आई थिंक सब्स्क्रिप्सन मोडल पनि अहिलेसम्म नेपालको कुनै ई-कमर्स साइटले अहिलेसम्म युज गरेको छैन सो यो दुईटा कुरामा चाहिँ हामी युनिक छौं Thank you. I don't have any further questions. Thank you, sir. Okay. Well, is that my turn? हजुर हुन्छ तपाईले क्वेशन सोध्दा हुन्छ हजुर Well, I'm very much impressed by the presentation, the pitch and the tone, especially the coordination of the team. Congratulations for that. And I was expecting the SWOT analysis for this particular project. I love that. I could see the problems we want to address and the current gaps. I could see all that. Besides these gaps and the problems that you have addressed in your project, I would like to ask you, whom do you think the gorilla threat to your business? Sorry, can you repeat this again? तिमीहरुको यो problems and then current gaps हरु जुन राख्या छौ जुन यो problems हरुलाई एड्रेस गरेका छौ त्यसलाई ध्यान राख्दा राख्दै पनि I would like to ask हैन whom do you think the basic threat to your business gorilla threat भन्छौ नि हामीमा बेसिक हाम्रो मेन थ्रेट्स भनेको आई थिंक हामीले जुन हाम्रो SWOT एनालाइसिस पनि देखाएको छ के चाहिँ सो हैन म यो थ्रेट फर्स्टमा चाहिँ हाम्रो नेम अफ द भन्नु नि तिम्रो कम्पिटिटर्सहरुको नाम भन न कम्पिटिटर्सको सस्तो डिल दराज अनि त्यसपछि हाम्रो gapu.com त्यो चाहिँ नेपालको कम्पिटिटर्सहरु छ ओके आई वान्ट टु स्टप हियर यदि त्यो हो भने हुन त सरले सोधिहाल्नु भयो म अलिकति यहाँ मेरो बच्चाले गर्दा डिस्टर्ब भए आई अल्सो वान्ट टु हियर एकदम क्लियरली है यो किनकि ई बिजनेस ई कमर्स अब यो दराजको कुरा आयो सनराइज स्मार्टमा आफै पनि युज गरिरहेछु सस्तो डिल तिमीहरुले यहाँ
कोड पनि गर्यो त्यस्तै गरेर अलिबाबाहरु there are so many numbers of e-businesses coming up and I'm using I'm doing shopping being at my home हैन त्यो भइरहेको छ त्यसले गर्दाखेरि एकदम clearly tell me how do you justify your business different from these other businesses. So हाम्रो मेन दुईटा मोडल छ जुनले हामीलाई युनिकनेस प्रोवाइड गर्छ डार्क स्टोर मोडल अनि त्यसपछि हाम्रो सब्स्क्रिप्सन मोडल. सो डार्क स्टोर मोडल भनेको चाहिँ के हो भन्दाखेरि एउटा डिजिटल वेयरहाउस हुन्छ हाम्रो जुन हामीले यसलाई फुलफिलमेन्ट सेन्टर्स भन्न मिल्छ. यो डिजिटल वेयरहाउसमा चाहिँ हाम्रो यो टेक्नोलोजी अटोमेटेड टेक्नोलोजीहरु हुन्छ जसले चाहिँ हामीलाई प्याकेजिङ गर्न शिपिङ गर्न यसको टाइम रिड्युस गर्छ. सो त्यसले गर्दा चाहिँ हाम्रो डेलिभरी स्पिड चाहिँ धेरै नै कम हुन्छ. अनि यसको यो चाहिँ कता डिप्लोय गर्छौं भन्दाखेरि हामीले सो यो चाहिँ हाम्रो 8 देखि 10 किलोमिटरको रेडियसमा चाहिँ हामीले डिप्लोय गर्छौं यो स्टोर्सहरुलाई चाहिँ यो इन्भेन्ट्री भनौं यसलाई. सो यसले गर्दा चाहिँ हामीले अन्डर 30 मिनेटसम्म डेलिभरी प्रोवाइड गर्न सक्छौं हाम्रो कस्टमरलाई. सो अनि नेक्स्ट भनेको हाम्रो सब्स्क्रिप्सन मोडल छ है. सब्स्क्रिप्सन मोडल भनेको चाहिँ अब हाम्रो कस्टमर हाम्रो नेपालको कन्टेक्स्टमा के छ भन्दाखेरि कस्टमर्सहरु ब्रान्ड्समा लोयल छैन. सो त्यो लोयलिटी गेन गर्नको लागि चाहिँ हामीले कस्टमरलाई एउटा सब्स्क्रिप्सन मोडल प्रोवाइड गर्छौं. अनि त्यो सब्स्क्रिप्सन मोडल उनीहरुले लियो भने चाहिँ सो दे क्यान गेट फ्री डेलिभरी अनि त्यसपछि दे क्यान पार्टिसिपेट इन फ्ल्याश डिस्काउन्ट सेल्स त्यस्तोहरुमा हामीले पार्टिसिपेसन गराएर चाहिँ हामीले उनीहरुलाई सब्स्क्रिप्सन मोडल दिन्छौं. सो यो दुईटा कुरामा चाहिँ हामी डिफरेन्ट छौं. यसमा अलिकति फरक चाहिँ नि भर्चुअल शपिङ जुन मैले यता अर्को एउटा प्रोजेक्ट देखिरहेको थिएँ भर्चुअल रियालिटी टुरिज्म इन नेपाल भन्ने त्यसले जुन युज गरेछ एउटा त्यो त्यस्तै भर्चुअल यो VR भन्ने एप्स जुन युज गरेछ त्यसमा तपाईको पनि यो प्रोजेक्टमा भर्चुअल शपिङ भनेर हाल्यो भने वी कुड हैव दैट टच हैन त्यो फिल हामी लिन सक्छौं. किनकि मैले 2-4 वटा शपिङ गर्दा एकदमै म दुःख पाएको छु मेरो त्यो एक्चुअली हामीले चाहिँ इनबिल्ड भर्चुअल असिस्टेन्स पनि राखेको छ यसमा. ओके फाइन थ्यांक यू सो मच. थ्यांक यू. Sanjay ji, back to you, Mahato sir. Ajur, thank you so much. I think this was very interesting project, and thank you so much for the group and Sanjay ji for coordinating with them and mentoring them. Thank you so much. Now we move on to the next project. That is the coordinator is Dr. Kripa Shrestha. Dr. Kripa Shrestha, now you can introduce your group and ask them to present their presentation. Thank you, Dr. Pandey. Namaste to all NRNA NCC team, my own science and technology team, and the respected judges. I am Kripa Shrestha, working as clinical researcher at Texas Tech University Health Science Center. I, with my team, conduct variety of research, including multicenter and clinical trials with drug and devices related mostly to trauma and surgery. So far, I have been mentoring only medical students, and this Dream Big Challenge has provided me a unique platform to mentor two energetic and hardworking undergraduate students. Let me introduce Roshan Oza, a third-year mechanical engineering student at Kathmandu University, and Praveen Nyapani, a second-year computer science student at Patan Multiple Campus. Okay, Roshan, you can take the lead. Sure. Am I visible? Yes. Okay, then. Okay. Thank you, Science and Technology Committee, for providing this opportunity to participate in Dream Big Challenge. And namaste to NRNA, NCC members, respected judges, and all participants. I am Roshan Oza along with Praveen Nyapani. We are presenting our idea for investing $1 million loan with prospect of sustainability. And
unemployment has been one of the major problems across the world, including developing countries like Nepal. The unemployment rate has increased by 3 times, and even though Nepal has secured the top spot in job creation in South Asia region, there still lacks around 300,000 jobs per year for working age people, which is 15 to 64 years. It is predicted that Nepal will face shortage of about 3.6 million workers by 2030 due to foreign labor market. Okay. So in Nepal, skilled manpower are seen attracted to foreign employment, and also due to the gap between academia and industry, there exists a lack of on-demand skilled manpower. There also lacks a wholesome platform to provide relevant skills and jobs to unemployed people, connecting with recruiting companies in a diverse field. So to address these issues, we have come up with the solution WorkHub. It works in 2 branches. One provides on-demand technical skills, whereas another provides job opportunities with job placement for job seekers and companies. This is not just a solution to the unemployment problem, rather it's a way for the country to know how to work in the 21st century. And the 4 major sectors under which we provide technical skill includes tourism, hotel, technical field, and information technology. And also we have selected 7 different fields in job opportunities branch for connecting job seekers and recruiters. And the selected fields are engineering, medical, accounting, finance, administration management, NGO, INGO, government sector, and hospitality sector. So we have a plan to do a partnership with local companies for delivering skill development programs by identifying a specific site that suits our sector-based area and the high demand workforce. So our target customers are the working age people of different educational levels and background who are actively searching for jobs and skills, along with the companies looking to recruit employees. And the unemployed people also can join for learning technical skills, mainly in our initially targeted 4 major sectors. So let me show you the video of our platform. Over to you, Praveen. Hello everyone, I'm Praveen. We have created a demo to demonstrate our site. This link will take you to our homepage. Can you click? Okay. The interested people, whether job seeker, trainer, or recruiter, can register in our site. They can explore what they need, like the job tab will take them to find the job they are looking for. The skill training section has a variety of packages to select, and they can also see our top recruiter who are in search of different level of employee at our site. Now let's dive into our budget section. We are given $1 million, in which nearly $500,000 will be invested in 3 major sectors: technical, tourism, and hotel, as shown in the pie chart. Remaining $500,000 will be utilized to bear the cost for proper functioning of WorkHub platform. This data show the annual cost we plan to invest for WorkHub. We plan to have around 30 trainers in our initial period who will provide technical skill, and other 20 office staff, providing them with current market salary rate
which is estimated to spend almost 1.5 crore per year. We will require office space for providing training. The rent for office space, including utility cost and other necessary supplies, are estimated to be 1.4 crore. We also have added other expense that will require to maintain a website and for advertisement purpose. So the total investment in workup platform alone will be nearly 3.4 crore, and the remaining 3 crore will be saved for future expense. Now in business model, there are three ways of return of our investment. The first way is, as everyone is required to register through our web page to get our service with a minimum. There are three ways of return of our investment. The first way is, as everyone is required to register through our web page to get our service with a minimum payment of 50 rupees. We estimated 60,000 people will register, so our total earning from only registration will be 30 lakh. Similarly, in another way, our return of investment is from job placement. We estimate that we will be able to provide job placement to at least 10% of registered people, that is 6,000. We estimated there will be more participants from non-skilled and semi-skilled categories shown by the blue bar. Once they have confirmed their placement, they will be charged 10% of their first month salary, depending upon their skill level, which is shown in by orange bar. We projected to generate around 2 crore. Next, from skill training, we anticipate to generate around 3.4 crore as we estimate to train nearly 2,300 people in different sectors as shown in this second graph. In total, we estimate to generate around 5.8 crore per year. You can visualize our return of investment as shown in pie chart. Not only we have the return of investment in monetary value, as we have invested initially 500,000 in different running sectors, we have additional income from this sector which we have not explored at this moment. Additionally, as we have invested in this company, it will be feasible for us to find the people to provide on-demand training and leveling of their skill, and again to provide job placement in our own invested sector. This way, we don't have to rely only on other company, but our own investment sector can generate the job in those sector. Now, in future perspective, as we are investing more in different sectors, and we still have saving of 1/4 of million. If this plan be successful and running smoothly, we plan to expand to more sector on need basis. We also have planned to include more women, which comprise half of the population, in the sector that provide equal opportunity for job placement for them. We also plan in future to make our training course available online so that participants in rural areas not able to come for in person can benefit from our program. As an acknowledgement, I would like to thank Science, Technology and Innovation Committee, organizer of second Dream Big Challenge, NRNA NCC USA, and special thanks to our mentor, Dr. Kripa Shrestha, for helping us and mentoring us. Okay, we are free to ask questions. Thank you. Thank you, Praveen and Rosen, for presenting wonderful project. The judges signed for this team are Mr. Susan Shrestha and Dr. Nirmala Devkota. So I will request Mr. Susan Shrestha to ask question to the team. Thank you. Thank you, Dr. Shrestha. I see that majority of your income is coming in from training. So this is great because you're not relying on providing jobs and making your money. But this is great strategy that you have, but your majority of your training is in tourism, hotel, technician, and IT. And those are already existing. There are a lot of companies that provide those training in the hotel sector, tourism sector, training. Even the government has CTVT program. And more of a government is spending only 60% of the capital budget. So basically they are only investing 60% of what they are planning to invest. And also you said that Nepal falls short of 286,000 jobs a year, but you plan to place 6,000 people on jobs from among the 60,000 job seekers will pay you 50 rupees per year to find them jobs.
The government hijo bharkharko budget bhasanma pani government is planning on creating only 10 to 12,000 jobs after spending crores and crores of rupees. Where are you creating these 6,000 jobs? Where are you placing those 6,000 people every year? What industry? Because pretty much all, we are not creating new companies, we're not creating new industries. Existing industries may 6,000 new jobs every year. How do you plan to do that? Do you understand the question? Yes, sir. Yeah. सर हामीले चाहिँ त्यो 6,000 पिपुललाई चाहिँ जब क्रिएट गर्ने भन्दा पनि उनीहरूलाई चाहिँ प्लेसमेन्ट गराउने भनेका छौँ, जसमा 2,300 चाहिँ हामीले स्किल दिएर उनीहरूलाई चाहिँ स्किल सिकाउने कुरा. I understand that. I totally understand that. Where are those 6,000 jobs being created? You know what I mean? I mean, okay, sir. There are no jobs. That's why everybody is going out of the country. There are 80,000 engineers being created every year, 10,000 Yes, nurses being created every year, and none of them have jobs. There are no new hospitals being built. There are no new, you know what I mean? So, naya industries are no banikana, naya consumer are no badikana. Tapale naya jobs 6,000 kahabata create garda huncha. Just give me an example. Don't tell me we are doing non-skilled ma 2700, semi-skilled ma 2100 लगाउँछु. Tell me 2700 non-skilled कहाँ काम गर्छन्? 1200 skilled. Like CG ले कति हायर गर्छ 1200 मा? अथवा ई सेवा तपाईले लिस्ट गर्नुभएको थियो ई सेवा CG मैले यहाँ वेबसाइट पनि हेरे तपाईको वर्क हब को रिक्रुटर्स भन्नुभयो CG, Deerwalk, Marriott, ई सेवा. Now even Marriott, are they like hotel मा तपाईले स्किल जब 1200-500 जनालाई ट्रेनिङ गर्नुभयो, होटल त एउटा मात्रै भयो, अरु होटल हार्दै गर्नु. Just walk me through how those 6,000 jobs are being placed by you. Okay, so नेपालमा चाहिँ सर्वप्रथम चाहिँ यो आईटी सेक्टरमै चाहिँ कुरा गर्दाखेरिमा चाहिँ we are far behind in IT sector, सर. जस्तै नेपालले चाहिँ अहिलेको समयमा चाहिँ जस्तै एउटा हाम्रो यो डियरवालको मुख्य CEO सरले भन्नुभएको चाहिँ नेपालको लागि चाहिँ 1 इयर्समा चाहिँ नर्मल्ली अब आउने समयमा चाहिँ आईटी सेक्टरमा चाहिँ मिनिमम 10,000 चाहिँ स्किल म्यान पावर चाहिँ एकदम नेसेसरी छ. त्यसै गर्दाखेरि चाहिँ हामीले पनि देखिरहेछौँ आजभोलिको समयमा चाहिँ यो आईटी कम्पनीहरू चाहिँ डे बाई डे मजाले ग्रोइङ पनि भइरहेछ र अझ अनि त्यसपछि यो आईटी सेक्टरमा चाहिँ यस्तो भयो. त्यसैगरी टुरिज्म सेक्टरमा हेर्ने हो भनेदेखि चाहिँ नेपाल चाहिँ एकदम ठुलो टुरिस्टिक एरियाले पनि एकदम राम्रो भएको कारणले गर्दाखेरि चाहिँ टुरिज्म सेक्टर चाहिँ एकदम प्रोस्पर हुन सक्ने सम्भावनाले गर्दाखेरि चाहिँ यो सेक्टरमा स्किल दिँदाखेरि चाहिँ स्किल दिन सकिने र अनि धेरै जेनेरेट गर्न सकिने. सँगसँगै अर्को एउटा के चाहिँ छ भन्दाखेरिमा चाहिँ कुनै पनि मान्छेहरू चाहिँ अथवा विदेश जानु पर्यो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ कुनै कामको लागि चाहिँ एउटा स्किल सिक्नु पर्ने हुन्छ. त्यो स्किल चाहिँ हामीले ट्रेनिङबाट दिएर उनीहरूलाई त्यताबाट पनि प्लेसमेन्ट गराइदिन सक्छौँ अथवा त्यही हो सर. So that did not include in your presentation was foreign employment, होइन? So तपाईं foreign employment को लागि एउटा रिक्रुटर पनि काम गर्ने भनेर भन्नुभयो भर्खरै, but that was not in the presentation. Okay. So त्यही त 6,000 जब्स तपाईले विदेशमा पनि राख्ने हो भने it's possible, हैन? नेपालमा मात्रै चाहिँ डिफिकल्ट भनेर सोधेको थिए. It should be in your presentation, but thank you, I got your answer. Okay, sir. Okay, so I would like to request Dr. Nirmala Devkota for the questions. Yeah. मेरो क्वेसन पनि मिस्टर श्रेष्ठको क्वेसनलाई फलो गर्छ. Some of this is already answered. Majority of your income comes from training. So एउटा कुरा मैले clearly बुझिन from this presentation or the paper चाहिँ नि ट्रेनिङ सेन्टरहरु कहाँ छ? Who is the training provider for your candidates? हामीले चाहिँ ₹500,000 चाहिँ डिफरेन्ट सेक्टरमा इन्भेस्ट गर्दै छौं. अर्थात यसको मतलब चाहिँ हामीले चाहिँ डिफरेन्ट
सेक्टरका जस्तै एउटा मानौँ इक्जाम्पलको लागि होटेल सेक्टरको छ भने होटेल सेक्टरमा इन्भेस्ट गरिएको मनीले चाहिँ कुनै पनि कम्पनीसँग पार्टनरसिप गर्ने अथवा सानसाना कम्पनीहरूसँग पार्टनरसिप गर्ने र त्यो पार्टनरसिप गरेको ठाउँमा चाहिँ अथवा हामीले मेजोरिटी सेयर खरिद गरेर त्यही ठाउँमा चाहिँ स्किल ट्रेनिङ पनि दिने र त्यहाँमध्ये जो बेस्ट क्यान्डिडेट अथवा जसले राम्रो गरेको छन् उनीहरूलाई चाहिँ आफ्नै सेक्टरमा राख्ने अथवा नभएदेखि अन्य सेक्टर हाम्रो त्यो जब प्लेसमेन्ट अनलाइन प्लेसमेन्ट थ्रु चाहिँ गराउने यसरी चाहिँ हामीले गराउने तयारी गरेका छौँ। Okay, for example, तपाईले 5 जना रिक्रुट गर्नुभयो र अन्नपूर्णमा 5 जनालाई ट्रेनिङ गर्न राख्नुभयो। तर does that depend on अन्नपूर्णलाई 5 जना इम्प्लोई चाहिएको छ स्पेसिफिकली यो एरियामा? त्यसरी ट्रेनिङ हुन्छ अथवा चाहिँ they have their training schedule, you put the people in, if absorbed, if not they will come out and they're outside searching for job. Or how does your structure work? For example, ma'am, जस्तै हामीले चाहिँ एउटा स्पेशली होटल अथवा टुरिज्मको लागि हेर्दैछौँ भनेदेखि चाहिँ हामीले चाहिँ यो टुरिज्ममा इन्भेस्ट गरेको मनी चाहिँ टुरिस्टिक सेन्टर जस्तै पोखरा, मनाङ, मुस्ताङ यस्तो ठाउँमा चाहिँ हामीले इन्भेस्ट गर्छौँ र त्यहाँका मानिसहरूलाई अझ स्किल दियो भने चाहिँ त्यो ठाउँको बारे अझ धेरै थाहा हुने अरू बाहिरको गाइडहरू अथवा त्यहाँ बाहिरबाट ट्रेनिङ लिएर गएका मान्छेहरू भन्दा त्यहीको मान्छेलाई चाहिँ त्यो एरिया अलि बेस्ट थाहा हुने भएको कारणले चाहिँ जुन सेक्टरमा जति चाहिँ त्यो जुन ठाउँमा चाहिँ धेरै टुरिस्टहरू आउँछन् त्यो ठाउँमा चाहिँ हामीले त्यसरी सेन्टर चुज गर्ने। त्यसै गरी फर इक्जाम्पल अर्को हाम्रो चाहिँ यो टेक्निसियनको लागि छ भने चाहिँ जस्तै मेजर सिटी एरियामा चाहिँ हामीलाई प्लम्बर अथवा मेकानिक्स अथवा अन्य मान्छेहरू चाहिँ धेरै चाहिने भएको कारणले यस्तो त्यो ठाउँ टार्गेट स्पेसिफिक ठाउँलाई टार्गेट गरेर चाहिँ त्यो ठाउँमा चाहिँ स्किल ट्रेनिङहरू दिने यस्तो प्लान छ। हजुर, मेरो क्वेसन चाहिँ यो थियो कि 5 जनाले ट्रेनिङ लियो, 5 जना will be absorbed into that specific area. Is it your responsibility or as a candidate is it my responsibility to get the training and then go out search for the job? किनभने तपाईको description मैले सुन्दाखेरि if I understood correctly, I felt like तपाईहरुले जति क्यान्डिडेट लिनुहुन्छ त्यो क्यान्डिडेटहरुलाई चाहिँ नि जबमा प्लेसमेन्ट गराउनुहुन्छ. Did I understand that right? Yes, ma'am. Okay. So in that case, तपाईले टुरिज्ममा 5 जना, अरु इन्डस्ट्रीमा 10 जना, तपाईको flow of income depends on the need of the jobs. For example, तपाईले 1 महिना भरिमा चाहिँ नि कुनै पनि कम्पनीहरुले or job employerहरुले तपाईसँग क्यान्डिडेट लिएन भने you don't have anybody to train. Is that right? यसको लागि चाहिँ हामीले चाहिँ डिफरेन्ट कम्पनीहरुसँग टाइ अप गर्ने चाहिँ एउटा प्लान गरिरहेछौँ. त्यो टाइ अप गरेर चाहिँ उनीहरुलाई चाहिँ कुन जब चाहिएको छ, उनीहरुको सेक्टरमा कुन चाहिएको छ, यदि हाम्रोबाट बेस्ट हामीसँग चाहिँ यो बेस्ट छ, तपाईहरुलाई यदि चाहिन्छ भने यो दिन्छौँ भनेर यसरी चाहिँ कम्बिनेसन अथवा रिलेसन राखेर चाहिँ डिफरेन्ट स्मल देखि बिग कम्पनीहरुसँग यसरी टाइ अप गरेर चाहिँ हामीले म्यान पावर पठाउने अथवा उनीहरुलाई चाहिँ प्लेसमेन्ट गराउने योजना गरेका छौँ. Okay, भनेपछि तपाईको certain number of industries सित चाहिँ नि तपाईको already contract setup छ. त्यो contract को बेसमा डिमान्ड डिटरमाइन हुन्छ. त्यो डिमान्ड को आधारमा तपाईले ट्रेनिङ दिनुहुन्छ. त्यसको आधारमा त्यो ट्रेनिङ को आधारमा they go back to those industry and find the job. So if I enter your training or if I enter your company, that means my job is secured. Is that true? Yes. If you want to job with us, then yes, ma'am, sure. Okay. So in that case, I think my other question is answered. Your global market. Okay. The other question that I had is, what is the nature? Is it like high-paying job, low-paying job? Because on the description that I heard on the presentation, focuses around low-paying job. Is that right? Kinavane hotel training. You did not specify what kind of opportunities that you will be focusing on. Okay, ma'am. हामीले चाहिँ त्यो तीनटा सेक्टरमा तीनटा क्याटेगोरीमा चाहिँ त्यो छुटाएका छौँ. जस्तै नन स्किल अनि
सेमी स्किल र स्किल गरेर, जसमा चाहिँ यो चाहिँ स्यालेरी बेसमा, जस्तै नन स्किलको चाहिँ 0 to 5,000 to 25,000 स्यालेरी रेन्ज हुन्छ। त्यसै गरी सेमी स्किलको चाहिँ 26 अबभ 50 सम्म हुने भयो। अनि त्यसै गरी हाइली स्किलको चाहिँ अबभ 50 हुने भयो, अबभ 50 हुने भयो। त्यसरी क्याटेगोराइज गरेका छौँ र क्याटेगोराइज गर्दा पनि हाम्रो यो धेरै हाई स्किल नम्बर अफ पिपुल चाहिँ थोरै मात्रा हुने भयो र अनि त्यसै गरी लो स्किल भएको अथवा सेमी स्किल भएको मान्छेहरू चाहिँ अलिक बढी हुने भएको कारणले गर्दाखेरि यसरी चाहिँ क्याटेगोरी गरेर उनीहरूले पाउने स्यालेरीको चाहिँ क्लास इन्टरभललाई मिन गरेर त्यसरी चाहिँ गरे। ओके, इन द्याट केस तपाईहरुलाई थाहा छ त्यो तीनवटा क्याटेगोरीमा डिमान्ड कति छ र सप्लाई कति छ? त्यो चाहिँ डिमान्ड एन्ड सप्लाई अफ क्यान्डिडेट्स अर द एम्प्लोइज। हजुर म्याम, त्यो चाहिँ रिसर्च गर्दा पनि खासै भेटायौँ, तर टोटल यति अनइम्प्लोइड भन्ने मात्र चाहिँ त्यसरी क्याटेगोरिकल्ली चाहिँ हामीले कहीँ पनि डाटा चाहिँ भेटाउनु भएको छैन। I think that answers my question. Yes, I'm done. Pass. Okay, thank you, ma'am. Okay, thank you, Mr. Shrestha and Dr. Devkota. And if you have, if any other judges has any question, we have only one more questions, and I believe Dr. Upreti is raising his hand. Please go ahead. Yes, it's very interesting. More side bhai ke age ma thiye hola. Nepalma teaching hospital पढिरहेको बेला I had businesses since I was 18. अनि त्यो बेलामा चाहिँ I started a business, Brain Bank Corporation. The idea was to have a bank of the brain. र त्यसमा एउटा component चाहिँ job placement पनि थियो. I launched the program. अनि unfortunately त्यो बेलामा चाहिँ उद्योग मन्त्रालयमा चाहिँ क्ल्यारिटी थिएन जब प्लेसमेन्टको लागि चाहिँ एक्जाम लिन नपाउने, टेस्ट लिन नपाउने हैन, त्यो कुनै असेसमेन्ट पनि गर्न नपाउने भएकोले गर्दाखेरि दे शट डाउन माई अपरेसन एन्ड आई लस्ट लाइक त्यो बेलाको 10 लाख रुपैयाँ मैले चाहिँ लस गरेको थिएँ। यो आइडिया राम्रो छ। नेपालको मार्केट एकदम फ्र्यागमेन्टेड छ जब प्लेसमेन्टको र सेन्ट्रलाइज छैन मेरो अहिलेसम्मको चाहिँ असेसमेन्टमा। आई डोन्ट नो आर दे एनी अदर कम्पनी जब प्लेसमेन्ट कम्पनी छन् कि छैन नेपालमा अहिले वेब बेस्डहरू? अहिलेको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ जब प्लेसमेन्टमा चाहिँ अहिले सेपरेट डिभाइडेड भएको छ कि सबै। जस्तै सानो इन्जिनियरिङको छ भने यसलाई दिने, अनि अलिक फ्रेगमेन्टेड टाइप छ, अनि यसलाई चाहिँ एउटा होलसम प्लेटफर्म दिएर चाहिँ सबैलाई अनलाइनबाट सजिलो होस् भनेर चाहिँ हामीले यो प्लेटफर्म चाहिँ। यिनीहरू कुन साइजको बिजनेसहरू कति प्लेसमेन्ट गरिरहेका छन् त्यो इन्डिभिजुअल्सहरूले, सानो सानो कम्पनीहरू? डु हैव डेटा? सर यो आईटी को सेक्टरमा हेर्दा चाहिँ नियरली 5000 जति चाहिँ छ सर प्लेसमेन्ट गरिरहेछन् उनीहरूले त्यो कम्पनीमा। एक्जिस्टिङ हजुर सर। अनि अरू सेक्टरमा चाहिँ त्यस्तो धेरै छैन। अरूहरू चाहिँ नर्मली यो एडभर्टाइजमेन्ट गर्दा पनि यो कुनै एउटा वेबसाइट नभइकन कतै फेसबुक अथवा कतै अर्कै गुरिल्ला मेथड यसरी छुट्टै मेथडबाट चाहिँ भइरहेछ सर। कुनै कुनै एकदम ब्रान्डिङ छ कि छैन? जस्तो यहाँ अब युएसमा चाहिँ हुन्छ हैन, इन्डिड भन्ने छ हैन? हजुर सर। त्यो खालको छन् कि छैन नेपालमा? छैन सर, अहिलेसम्म चाहिँ त्यसरी थाहै हुने गरी आइसकेको चाहिँ कुनै पनि छैन सर। Okay. In that case, I would like to kind of, if I could, meet with you guys separately, you know, अर्को एउटा मिटिङ राखेर, and I'm willing to mentor you, and मेरो त्यतिखेरको पनि मसँग प्लानहरू बनाएको थिएँ. I still have the documents, अनि त्यो पनि I can share with you. Probably I can guide you, help you, or maybe I can make investment also. Okay, sir. Thank you, sir. Sure. Thanks a lot. Yeah, thank you, Dr. Upreti. We'll just check with the committee if that is possible or no, and we'll let you know. And that's a great opportunity for my team members. And Dr. Pandey, please go ahead now. Excuse me, ma'am. Yes. Ma'am. Okay. Praveen, do you want to say something? हजुर म्याम, त्यो फर्स्ट क्वेसन छ नि, जस्तै त्यो मानौँ यो अहिलेको टोटल समयमा चाहिँ तिमीले कसरी 6000 पिपुललाई चाहिँ जब प्लेसमेन्ट गराउँछौ भन्ने कुरा चाहिँ कसरी हुन्छ भन्दाखेरिमा चाहिँ यो चाहिँ एकैचोटि सुरुवाती समयमा चाहिँ 6000 पिपुलहरूलाई हामीले एकैचोटि जबमा लाउने भन्ने कुरा चाहिँ होइन। सुरुमा चाहिँ हामीले एउटा बिस्तारै प्लेटफर्म डेभलप गर्दै गर्छौँ। सुरुमा एउटा अनलाइन प्लेटफर्म गर्छौँ जसबाट चाहिँ सुरुमा जेनरली हामीले चाहिँ जबहरू चाहिँ जब प्लेसमेन्ट गराउने, बिस्तारै स्केल अप गराउने र त्यसलाई बिस्तारै डिभाइड क्याटेगोरिकल्ली सेक्टर वाइज त्यसलाई प्रोसेस गरेर चाहिँ अनि एट अ इन्ड अफ द इयर त्यसरी चाहिँ डेभलप गर्ने चाहिँ प्लान हो। फर्स्टको एन्सर।
That's great. That's great. Thank you. Thank you, Praveen. And who was the other one? Praveen and Roshan. It was a great presentation. I think you guys are very well prepared. Thank you. Yeah, that's wonderful. And thank you, Dr. Madan Upreti. I think it is the main goal that if our participants get some kinds of interest in investment, that is what we are targeting. And your interest to show in this project is really great. Thank you so much, Dr. Upreti. Now because of some technical issues, now I'm asking the last group to present now because they had to leave because of some technical issues. So I would like to now hand over this to Dr. Shyam Adhikari to introduce his group and facilitate the presentation. Dr. Shyam Adhikari. Thank you, Dr. Pandey. So I think you guys hear me, right? Yeah. Yes. Okay. So I'm Shyam Adhikari. I'm based in Chicago. By training, I'm an economist, but I work in the reinsurance company. So I serve most of the insurance companies in the United States, like most of the crop agriculture insurance companies. So my basically background is agriculture. And my group, this is a vibrant group, 3-member. So they work tirelessly to bring this to this stage. And the members are Ashiya Bandari. She's a bachelor student in University of Texas, Dallas. Frenson Pradhan, a biotech student, Kathmandu University. And Prashant Khanel, engineering student in Kathmandu University. So you have 8 minutes for a presentation, and we have like 5 minutes for judges to for a Q&A session. So guys, now floor is yours. Hello, namaskar to our respective judges and all the contestants. Thank you for joining us. Today, we're going to speak about a very important topic, algae biofuel. So next slide. So what do you see in the picture? Burning of fossil fuel. So what is fossil fuel? It is an ancient organic remains of plants and animals such as oil and gas that people burn to produce energy. Although we may believe that using fossil fuel is beneficial since they are derived from natural sources and produce energy for our houses, vehicles, and electronics, its everyday uses is very damaging for the environment. So what is the problem of fossil fuel? Why are we so against fossil fuel? And here are the problems that are listed. Slide. They contain a lot of carbon dioxide because of the time they're from. And when carbon dioxide is released into the atmosphere, it raises the average temperature, thus giving a rise to a term global warming. Therefore, global warming causes air pollution, which leads to increased risk of death from stroke, heart disease, lung cancer, and breathing illness. Since 1970, carbon dioxide release has increased about 90% with radiation from fossil fuel, combustion, and industrial process is contributing about 83% of the total greenhouse outflow increase from 1970 to current date. We have already released so much carbon dioxide in the air that the Earth is going to heat up by 2 degrees Celsius regardless. This leads to many problems such as melting of glacier, causing sea level to rise and disappearance of species, and so on. But don't worry, we can still try to slow down the rate of global warming by using the alternative that is algae biofuel. So what is algae biofuel? Algae biofuel are fossil fuel alternative that employs algae as a source of energy-rich oils. So how does it work? It generates cellular oil, which can also be processed into various oil for use in engines such as jets and diesels. So why do we want algae biofuel?
Next slide. So our kilograms of algae absorbs about 1.83 kilograms of carbon dioxide each day. To put this into context, we only roughly need 1.2 kilograms of algae to cover carbon dioxide of an acre of forest. This is very, very important for our environment, as currently we have released so much carbon dioxide into the air. We're in need of something that can absorb carbon dioxide. Also, algae produces at least 30 times more energy than existing biofuel crops grown on land, while also grows 10 times faster than the land plants. It requires less than 10 times less space and 10 times less water than the land plants. Therefore, this proves that algae does not have to compete with any other crops or worry about algae destroying the ecosystem. Algae also produces renewable sources of energy. It can be grown throughout the years because it is a plant cultivated, it does not pollute the environment. For all these reasons, algae has shown to be extremely beneficial. So with these various advantages, we have a mission to accomplish, a mission for a betterment of environment and humankind, a mission to substitute non-renewable fossil fuels with eco-friendly algae biofuels. Now let's see how it works. At the initial stage, algae is grown in CO2-rich areas near factories and industries. After some days, it is ready to harvest. Algae are grinded with mortar and pestle. After that, is dried out in an incubator, removing all water content in it. Then the dried mass is used and treated with hexane and ether to extract oil. It is then kept for 24 hours to settle, and biomass is further collected using filtration process. The liquid is then treated with chemical methanol in the presence of catalyst, sulfonic or the sulfuric acid. The trans-esterification reaction takes place and produces biodiesel and glycerol. The product is kept for 12 to 14 hours and is separated from sedimentation and kept for sorting. This was a step from algae to biodiesel, but biodiesel isn't the only product. After filtration, there is production of oils and biomass. The oils are refined to produce biodiesel, jet fuel, and ethanol, and biomass can be used to generate biogas, electricity, dog foods, etc. But uses of these are not limited. They have adequate amount of omega-3 and hence can be used in medicine like antiviral, anti-cancerous, and also in cosmetics. It can be used in wastewater treatment also. Now, our revenue model is based on both business to business, that is B2B, and business to customer, that is B2C. This is a huge project, so we are directly collaborating with local governments, suppliers, corporate, NGOs, and INGOs. For initial stage, we have two main products, biofuel, that is the oil, and the biomass, which can be further processed on later stages. Here, we are focusing on following application fields, and our potential customers are food industries, pharmaceutical industries, waste management, transportation, biogas generation, and electricity production. This chart here shows our plan of your investment of $1 million into different sectors. We speak with data and facts. We have calculated expenditures and revenue for 3 years. From our assumption, the farm area could produce about 19,000 liters of minimum rate, $6, we can get the revenue of about more than $1 lakh. The revenue can be increased with time after production of other products like jet fuel, lubricants, and many more. The cost needed to produce 1 kg of algae mass is about $15.8 per kg. But if we cultivate in an area of hectare, then it will reduce to $5.5 per kg. With all these calculations, we come to the conclusion that your payback period on your investment will be about 1.3 years only, with discounted payback period of 1.4 years and internal rate of return with 108%, which is a huge return for this project. This is the supported data for you to invest not only from the perspective of revenue making, but also from the side of reducing greenhouse gases that are role model of climatic change. Now, talking about the site of selection, there are two types of sites that can be done.
that is open pond system, that is photoautotropic culture, and second one is cold loop system, that is photobioreactor. Open pond system ko लागि चाहिँ the best place is Rajarani, where there is about 144 hectares of wetland, where we are planning to cultivate about 20 hectares of that wetland. And another is closed loop system, which we do not have fixed area as can be done in any confined places. With this, we come to end of our presentation. We, that is this team, has the time, knowledge, passion, and expertise as being from different educational background to invest into this project. So judges, are we willing to invest on the betterment of all of us, including on yourself? And this is the citation page for all our work. And we also wanted to thank NRNA USA Science, Technology, and Innovation Committee for giving us the chance to share our ideas. And also a huge thank you to our mentor, Dr. Sham Adhikari, for guiding us and helping us to prepare for this competition. And you guys can ask us any questions now. Okay, thank you. Very good presentation. So you guys on time. That's great. Now I'll open floor for our judges. So assigned judges are Deepsika Shrestha and Dr. Nirmala Devkota. Okay, I think I'll go first. Okay, ma'am. Okay, so the first question that I have is, maybe I missed that math. How much algae you need, or how much pond or water resource you need to replace the fuel consumption, the current fuel consumption, by what percent? So basically what I'm trying to understand is like how much capacity we have, how much we are transferring from capacity to the product, and all that I think I am missing on this presentation. So it sounded like more research proposal than a business proposal to me. So can you elaborate some business aspect of it? So how this project can substitute or complement the products that we already have, or enhance the market that we already have from the consumer perspective. Thank you, ma'am. हामीले यो कस्तो खालको भन्दाखेरिमा अहिले जस्तै एक्जिस्टिङ पोन्डहरु हामीले दुईटा सिस्टम भनेको छ, एउटा क्लोज सिस्टम र एउटा ओपन सिस्टम छ। जस्तै क्लोज सिस्टमको भन्दा पनि अहिले चाहिँ हाम्रो एक्जिस्टिङ पोन्डहरुमा भएको एल्गीलाई चाहिँ हामीले फर्दर प्रोसेस गरेर एज अ अल्टरनेटिभ इनर्जीको रूपमा चाहिँ हामीले प्रोड्युस गर्ने हो। जस्तै यो भनेको चाहिँ जस्ट 1 इयर 2 इयरको लागि होइन कि अबको फ्युचरको लागि भनेर चाहिँ हामीले सोचेको छौं। त्यसको लागि चाहिँ अब एउटा ह्युज अमाउन्टमा चाहिँ फोटोबायोरिएक्टरबाट चाहिँ हामीले क्लोज लुप सिस्टममा चाहिँ त्यसको मास प्रोडक्सनको लागि जान्छौं भने अहिले जस्ट इन केसको लागि चाहिँ हामीले अहिले जुन एक्जिस्टिङ फेज छ त्यो एक्जिस्टिङ पोन्डहरुबाट ल्याएको एल्गीलाई चाहिँ फर्दर गरेर प्रोसेस गरेर चाहिँ सर्टेन लगभग 90 लिटर जति चाहिँ हामीले प्रोड्युस गर्छौं। त्यसले चाहिँ कम्तीमा पनि 15 देखि 17% जति चाहिँ एक्जिस्टिङ फ्युलको चाहिँ अल्टरनेटिभ सोर्स अफ एनर्जी चाहिँ फुलफिल गर्छ भनेर हामीले एजम्पसन गरेको छौं। Okay, so existing algae जुन छ, you don't own them, right? यो त तपाईहरुको होइन जुन ओपन सोर्सको कुरा गर्नु भएको छ, ओपन पन्डको कुरा गर्नु भएको छ। प्रोड्युसरको हो, किनभने यो लङ रनमा त you have to have a producer for this to supply algae, right? जस्तै अहिलेको एक्जिस्टिङमा चाहिँ अब अघि सुरुमै भनिसक्नु भयो हाम्रो साथीले, लोकल गभर्नमेन्टसँग चाहिँ हामी कोलाबोरेट गरेर चाहिँ उहाँहरुको अब एक्जिस्टिङ जुन अब कम्युनिटी फरेस्टहरु, त्यसपछि एक्जिस्टिङ पोन्डहरु हुन्छ, त्यहाँबाट चाहिँ उहाँहरुसँग कोलाबोरेट गरेर त्यहाँको एल्गीहरु चाहिँ हामीले कलेक्सन गर्छौं भने पछिको केही समयपछि चाहिँ हामीले विदिन द क्लोज च्याम्बरमा चाहिँ हामीले फोटोबायोरिएक्टरबाट चाहिँ यो एउटा अलिकति इन्भेस्टमेन्ट गरिसकेपछि चाहिँ अलिकति भनौं न महँगो खालको इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यो गरिसकेपछि हामीले आफ्नै त्यो कम्युनिटी फरेस्ट ल्यान्डमा चाहिँ कसरी चाहिँ त्यो एल्गीलाई चाहिँ प्रोड्युस गर्ने? आफ्नै। त्यो गरिसकेपछि हामीले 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 आफ्नै। त्यो गरिस
Yeah. Okay, let me stop you there. अहिले त तपाईहरुलाई you're looking for public source, right? Yeah. And a public source, who is the owner of that? It's a government or the community. So that can only be your temporary solution. So how are you making it a permanent solution or the permanent source? जस्तै अब अघि हाम्रो अब यो बजेट प्लान अनुसार चाहिँ हाम्रो इनिशियल फेजमा चाहिँ हामीले आफू इस्टाब्लिश हुनको लागि चाहिँ एक्जिस्टिङ फिल्डबाट, किनकि यो हार्भेस्ट गर्नुको लागि पनि केही नभए पनि 3 देखि 4 महिना जति लाग्छ कम्तीमा पनि। त्यो फेजको लागि सस्टेन गर्नको लागि चाहिँ हामीले एक्जिस्टिङ I'm going to cut you off. You have to understand the question. The question Dr. Devkota is asking is, say, for example, right now you're going to achieve all that algae from any pond you use. In the long run, in the future, you have to have some kind of strategy. Where are you getting those algae? Is it you going to own those ponds, or are you going to use somebody else's pond? And what is your plan? I believe that's what Dr. Devkota is asking. Exactly. Thank you for the clarification. Yeah. For long term, we are producing through the photobiotic reactor. Where are the ponds? The ponds where you're growing the algae, where are they? Is it pond? Is it artificially created? It's natural pond. The government owns it, or you own a dam where you make that big pond. How do you envision of that pond where you're going to grow the algae? I mean, you need ton of algae, right? Yeah. Algae कहाँबाट ल्याउँदै हुनुहुन्छ तपाई? कुन खोलाबाट, कुन तालबाट, कुन कहाँबाट आउँदैछ तपाईलाई algae? I mean, to scale lab grown गर्न खोजेको हो त्यो. Okay. So this is just a lab. So I believe Dr. Devkota, this is a research rather than a business, I believe. No? Just can I speak? Go ahead. Yeah. यसपछिको भनेको चाहिँ हामीले भनौँ न एउटा साइट सिलेक्सन गरेर त्यसको लागि चाहिँ हामीले काठमाडौँको एरिया सिलेक्ट गर्छौँ। त्यो एरियामा चाहिँ हामीले विदिन अ क्लोज च्याम्बर चाहिँ फोटो बायो रियाक्टरबाट चाहिँ हामीले आर्टिफिसियल फोटो बायो रियाक्टरबाट चाहिँ हामीले आर्टिफिसियली प्रोड्युस गर्छौँ। आर्टिफिसियल सनलाइट दिएर न्युट्रिन्सहरू दिएर अनि त्यसपछि त्यसलाई चाहिने सबै न्युट्रिन्सहरू दिएर चाहिँ हामीले आर्टिफिसियली प्रोडक्सन गर्छौँ भने अहिलेको फेजमा चाहिँ एक्जिस्टिङबाट गर्छौँ। So you have to answer like, you don't need a pond, right? So you're going to use some kind of tubes with water, and then you're going to put in some algae, seed or whatever you use, and then it's just going to grow that way. You don't need a pond. That's the answer, right? Yeah. Okay. I think. I'm sorry. She's not able to unmute. It's written in text in chat. So if someone can give access to her. Deepala ma'am, are you able to unmute? Just let me see. While we're waiting, maybe I can. Yeah. Let's go to another judge if there's any question. Yeah, not the question. अब मेरो concern चाहिँ lab grown algae जस्तो भयो, यो चाहिँ पछि गएर चाहिँ long scale मा हैन। अब त्यो हुँदाखेरि चाहिँ फेरि zero sum game हुने हो कि हामी एनर्जी प्रोड्युस गर्नको लागि एलजीहरू कलेक्सन गर्ने सुरुको त प्लान हो नेचुरली ग्रोन, तर अहिले हामीले फेरि ल्याएर आर्टिफिसियली ग्रोन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एनर्जी र कस्ट चाहिँ त्यो जुन प्रोडक्सन भएर जुन आउँछ त्यति नै हुने अथवा चाहिँ त्यसको कम्पेरिजन आउने हो भने हाम्रो होल पर्पज नै डिफिट हुन्छ कि त्यसैले ल्याब ग्रोनले चाहिँ के छ त्यसको कति त्यसलाई एनर्जी अथवा चाहिँ एमाउन्ट जस्तो इलेक्ट्रिसिटी भन्नुभयो भाइले नै र अरू पनि त्यहाँ फर्टिलाइजर हाल्नु पर्ने होला, त्यस्तै एयर पोल्युसन पनि हुन सक्ला, फेरि त्यसलाई पनि कन्ट्रोल गर्न अर्को मेकानिजम गर्नु पर्ला, त्यो सबै गर्न कस्ट चाहिँ पछि इफेक्टिभ हुन सक्छ। If I may, मेन हाम्रो कुन छ
म चाहिँ यसमा अलिकति कमेन्ट गरौँ है, म अलिकति यो बारेमा थाहा पाएको हुनाले म थोरै कमेन्ट गर्छु उहाँको डाक्टर उप्रेतीको क्वेसनलाई एड्रेस गर्ने। मैले बुझे अनुसारसम्म चाहिँ अहिलेसम्म चाहिँ यो ल्याब स्केलमै केही कामहरू भएको छ र कस्टको कुरा गर्दाखेरि दिस इज राइट नाउ इट्स भेरी भेरी एक्सपेन्सिभ कम्पेयर टु फसिल, अल काइन्ड अफ फसिल होइन, टाइम्स मेनी टाइम्स एक्सपेन्सिभ। त्यही भएर अब अहिले चाहिँ कस्ट इफेक्टिभ त यो हुँदै होइन एउटा कुरा। अनि अर्को कमेन्ट चाहिँ मेरो के थियो भने सुरुमा हाम्रो भाइ बहिनीहरूले कहाँबाट सुरु गर्नुभयो भने पल्युसनको कुराबाट सुरु गर्नुभयो होइन, फसिल फ्युलले पल्युसन गर्छ भनेर। यो फ्युललाई बर्न गर्यो भने पल्युसनको कुरा गर्नु भएन उहाँहरूले होइन, त्यसको केमिकल स्ट्रक्चरमा जानु पर्यो। आई डोन्ट थिङ्क इट्स लेस पोल्युटेड इफ यु बर्न दिज लिपिड्स होइन। सो अब त्यो कुरा पनि धेरै फेसमा अननोन छ। तर पल्युसनको कुरालाई चाहिँ यहाँहरूले यसमा जोड्दाखेरि अलिकति असान्दर्भिक हुँदैन अहिले भनेर है एउटा कुरा। अर्को कमेन्ट खालि तपाईँको बिग पोइन्ट के हुनसक्छ भनेपछि इट्स एन अल्टरनेटिभ सोर्स अफ एनर्जी होइन, द्याट्स अ बिग पोइन्ट। र अब त्यति मैले भन्न चाहेँ अहिले। र कस्ट इफेक्टिभ चाहिँ अहिलेको स्थितिमा चाहिँ फसिल फ्युलसँग कम्पिट गर्नै सक्दैन, त्यति भने है त। Okay, thank you, Dr. Dangi. There is a question in the text, so can you see from Mrs. Deep Monastrist? Sam sir, you can read that. Okay, yeah, let me read for the group and then you guys, anybody can answer. There are two questions. First one is like the mass production, what strategy will you first use to make your business? Because it is more lab-based project, I guess that might include the huge amount. That's the first question. And the second question, in context of social impact, I find it quite problematic. Can you elaborate more on it? Group. First question, mass production, how we will be using to market our business. मेन अघि भनिहाल्यो हाम्रो फोकसिङ टार्गेट भनेको चाहिँ ट्रान्सपोर्टेसन भनेको अर्को सेकेन्ड पार्ट हुने। हामी पहिला सुरुमा फोकस गर्छौँ भनेको हाम्रो फुड इन्डस्ट्री, फार्माक्युटिकल्स, त्यसपछि आइसकेपछि इनर्जी, यिनीहरू सेक्टरमा चाहिँ हामीले फोकस गर्छौँ। जस्तै अहिले मेन यसको गोल अथवा यसको भनौँ न कुन कुरालाई चाहिँ यसले कभर अप गर्छ भन्दाखेरिमा हामी भनेको चाहिँ यो एउटा ल्याब बेस प्लस अर्को भनेको ओपन सोर्स भयो, ओपन बेसमा। त्यसमा चाहिँ रिन्युएबल इनर्जीको एउटा अल्टरनेट, अनि प्लस अर्को भनेको क्लिन इनर्जी र कार्बन फुटप्रिन्टलाई चाहिँ केही मात्रामा घटाउने भनेर र सस्टेनली यो फ्युल क्राइसिसको जुन प्रब्लम छ त्यसलाई चाहिँ केही हदसम्म चाहिँ मिनिमाइज गर्ने भनेर छ। अनि अर्को भनेको चाहिँ जस्तै अघि सरले भनिहाल्नुभयो ल्याब बेसमा चाहिँ अलिकति इफेक्टिभ हुँदैन, यो हुँदैन पनि। मेन भनेको हाम्रो जुन एरियामा CO2 रिच भएको एरिया छ त्यो एरियामा चाहिँ हामीले यसलाई ओपन बेस गर्छौँ भने जुन एरियामा चाहिँ हाम्रो ल्यान्डहरू इजिली एभाइलेबल छ त्यो एरियामा चाहिँ हामीले यसलाई क्लोज सिस्टम गरेर दुइटै मेन फोकस भनेको हाम्रो कार्बन इमिसनलाई चाहिँ रिड्युस गर्ने, किनकि एल्गीले एज अ न्युट्रियन्स CO2 लिक्छ, फोकसिङ त्यो भयो। अनि अर्को भनेको चाहिँ अल्टरनेटमा चाहिँ हामीले बायोमास र बायोफ्युलमा प्रोडक्सन गरिसकेपछि बायोमास एज अ रेसिड्युलाई पनि हामीले इलेक्ट्रिसिटी अथवा एग्रिकल्चर अथवा फुड इन्डस्ट्रीमा युज गर्न सक्छौँ भने त्यो आएको बायोफ्युललाई चाहिँ फर्दर केमिकल ट्रिटमेन्ट गरिसकेपछि बायोडिजलमा कन्भर्ट गर्न सक्छौँ। त्यसरी चाहिँ हामीले गर्छौँ। र नेक्स्ट क्वेसन, सोशल इम्प्याक्ट एन्ड हाउ क्यान प्रब्लमेटिक। यसको अर्को भनेको चाहिँ जस्तै यो ल्याबमा प्रड्युस भएको, अघि सरले भनिहाल्नुभयो ल्याबमा प्रड्युस भएको चाहिँ छिटो प्रोडक्सन हुन्छ र त्यसले चाहिँ त्यसमा लाग्ने कस्ट जति अब हामीले 1 kgमा $15 जति लाग्ने कस्ट छ भने त्यसलाई चाहिँ ल्याब बेसमा गरिसकेपछि चाहिँ त्यसको कस्ट चाहिँ सिधै 5.5 मा झार्न सक्छौँ। त्यो भनेको एउटा अलिकति एक हिसाबले कस्ट इफेक्टिभ पनि भयो। अनि एक्जिस्टिङ फ्युललाई चाहिँ केही मात्रामा अल्टरनेटिभ इनर्जीले कभर गर्ने, अनि त्यसपछि केही समयपछि चाहिँ त्यसलाई एज अ अल्टरनेटिभ सोर्स अफ फ्युलमा चाहिँ युज गर्ने भनेर चाहिँ हामीले यसलाई
मार्केट गर्छौँ थ्यांक यू Okay, now we have I think we are already past the time, but still we can take one question if there is any. Okay. Okay, then it looks like there is no questions. Thank you, group, for good presentation and judges for very insightful feedback. I hope you guys learn a lot from their feedback. Now, Dr. Pandey. Thank you, Dr. Sam Adhikari and the group. That was a great presentation, and it shows your hard work. And even if it is not yet in the production phase, but any business can start with the research. So don't be discouraged. You can still plan with the research. So now the final group. So now we come to the final presentation. The final group is mentored by Dr. Rajendra Dahal. So I would like to hand over to Dr. Rajendra Dahal for to introduce your group and facilitate the presentation. नमस्कार, मेरो नाम राजेन्द्र दाहाल। माम सर सुनिरहनु भएको छ? एकदम। म चाहिँ पहिला एकाडेमिकमा थिएँ 10 वर्ष एज अ रिसर्च फ्याकल्टी, अनि लास्ट 2 इयर्सदेखि चाहिँ म इन्टेल कर्पोरेसनमा काम गर्दैछु। अहिले मेरो ग्रुपमा 2 जना भाइहरू छन्। लेट मी शेयर माई स्क्रिन। Can you see the PowerPoint now? Yes. Okay. Go to that. In my group, there are two students. Kushal Timalsina, who is from University of Louisiana. His major is in computer information system and accounting. And another student is Rakesh Jha from the TU, Institute of Engineering, Kulcho Campus, Nepal. They work hard to prepare their idea, and I really appreciate their interest to present this into our second Dream Big Challenge 2022. Now, I want to go, Kushal, start talking about your idea. I directly go here. Now the forum is yours. Can I share my screen instead? Oh, sure, go ahead. You cannot. So this is you cannot share screen while the other participant is sharing. Rajan sir, can you end the sharing? So I stop. Yeah, go ahead. Can you see the screen? Yes. नमस्ते सबैजनालाई, मेरो नाम कुशल तिमिल सिन्हा हो। म मनरो लुइजियाना युनाइटेड स्टेट्स अफ अमेरिकामा बसिरहेको छु। रोशन तिम्रो पनि हल्का अनि म चाहिँ रोशन झा, यहाँ ललितपुर नेपालबाट, अनि म चाहिँ आईओई पुल्चोक क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ पढिरहेछु। सो कन्टिन्यू। आज हामी कुरा गर्न गइरहेको छौं भर्चुअल टुरिज्म एप्लिकेसनको बारेमा, जुन हामीले अब डिस्कस गर्ने छौं। सो नेपालको सबैभन्दा ठूलो जीडीपी कन्ट्रिब्युटर र फरेन करेन्सी रिजर्भ भनेको रेमिट्यान्स हो हैन। अहिले एग्रिकल्चर अलिकति घटिरहेछ, त्यसपछि ठूलो कुरा भनेको नै टुरिज्म पनि हो एउटा। अहिले रिसेन्टली नेपाल राष्ट्र बैंकको डाटा अनुसार नेपालको ग्रोस फरेस्ट रिजर्भ 17% ले घटेर 11.75 बिलियन डलर्सबाट 9.75 बिलियन डलर्समा भएको छ। अनि हाम्रो प्रोडक्ट यस्तो प्रोडक्ट हो जसले गर्दा हाम्रो मात्रै नभइकन हाम्रो देशको पनि इकोनोमी बुस्ट हुन सक्ने एउटा राम्रो प्रोडक्ट बन्न सक्छ भन्ने मलाई विश्वास छ। अब टुरिज्म इन्डस्ट्री भनेको यस्तो इन्डस्ट्री हो जुन म्याक्सिमम हाम्रो टार्गेट अडियन्स चाहिँ सिधै भन्नुपर्दाखेरि फरेन नेसनलहरु नै हो। डोमेस्टिक टुरिस्ट भन्दा नि हामी चाहिँ हेभिली फरेन नेसनल्सहरुलाई अथवा फरेन टुरिस्टलाई हेभी फोकस गर्छौं। जस्तै अस्ति भर्खर हाम्रो भिजिट नेपाल कम्प्लिट फ्लप भएको थियो, अनि कोभिड-19 पनि आयो। कोभिड-19 आएपछि झन् मान्छेहरु हिँड्न छोड्दै, मान्छेहरु डराउन थाले, अब कोभिड लाग्छ कि के हुन्छ कि भनेर। अब त्यस्तो सर्टेनिटी हुँदाखेरि चाहिँ हाम्रो बिजनेस चाहिँ झन् बुम हुन्छ।
हुन त नराम्रै कुरा हो अब त्यस्तो सोच्नलाई, तर हाम्रो बिजनेस चाहिँ बुम हुन्छ त्यसले गर्दा। अनि यसले गर्दाखेरि इकोनोमिक स्लोडाउन त भयो हाम्रो देशमा हैन। अनि हाम्रो अब फरेन करेन्सी पनि अझै घटिरहेको छ, जसले गर्दा मान्छेहरूले अझै के सोचिरहेछन् भने अब नेपाल के थाहा श्रीलङ्का जस्तै हुन सक्छ कि भन्ने नि सोचिरहेछ। हुन त राम्रै कन्सर्न हो, तर अकर्डिङ टु नेपाल राष्ट्र ब्याङ्क वी आर इन गुड स्ट्यान्डिङ, बट वी हेभ टु बी इन बेटर स्ट्यान्डिङ। सो हाम्रो प्रोडक्टले के गर्छ त? हाम्रो प्रोडक्टले अब टुरिज्म इन्डस्ट्री र के अरे यो भर्चुअल रियालिटीको हाइब्रिड मोडल युज गरेर हाम्रो देशको ब्युटी, हाम्रो देशको कल्चर, हाम्रो देशको माउन्टेन्स, सिभिलाइजेसन सबैलाई एउटा वन्डरफुल एक्सपिरियन्स र एकदमै एडभेन्चर टुरिज्महरूमा पनि भर्चुअल रियालिटी डिभाइस जस्तै ओकुलस, अब एप्पलले पनि बनाउँदैछ नयाँ नयाँ, अनि त्यसपछि के अरे गुगलको लेन्सेस, अब स्न्यापच्याट पनि गइरहेछ। त्यस्तै अब ठुल्ठुलो कम्पनीहरूले बनाएको कुरामा हामीले इमर्स मात्रै गरिदिने हो। अनि हाम्रो अब प्रोडक्ट के छ त भन्दा हाम्रो प्रोडक्ट एकदमै कम्प्लेक्स र एकदमै एम्बिसियस प्रोडक्ट हो। जुन हाम्रो प्रोडक्ट सानो हुँदै होइन, हाम्रो प्रोडक्ट एकदमै ठुलो र एकदमै लार्जली स्केलेबल प्रोडक्ट हो। त्यो फेल पनि हुनसक्छ, तर बेसिक चाहिँ बुझौँ न त। हाम्रो मेन अहिलेको आइडिया के छ भने हामीले फर्स्टमा स्टार्ट गर्दाखेरि हामीले के गर्नु पर्यो भने लोकल फोटोग्राफर्सदेखि लिएर लोकल डेभलपर्सदेखि लिएर लोकल भिडियोग्राफर्स, सिनेमाटोग्राफर्स, ड्रोनहरू बरु रेन्ट गरेर इच एन्ड एभ्री ठाउँ, सकेसम्म इच एन्ड एभ्री ठाउँ, नत्र मेन पोइन्ट जुनमा भर्चुअल टुरिज्म एडाप्ट गर्न सकिन्छ त्यसको पिक्चर्सहरू 3D एनिमेसन, सिमुलेसन, AR VR मा लगाएर हामीले एकदमै देखाउन सकिन्छ। अनि अर्को कुरा हाम्रो रिसर्चमा पनि हामीले एकदमै ग्रान्टहरू पाउन पछि सक्छ। हुन्छ बिजनेस साइडको हो त्यो, पछि जाम्ला। तर पनि के अरे धेरै अर्गनाइजेसनहरू, INGOहरू नेपालमा क्लाइमेट चेन्जहरूको एकदमै स्टडी गरेर हुन्छ, तर तिनीहरूले एसेसेबल डाटा पाउनको लागि त्यही ठाउँमा जानुपर्छ। हाम्रो एप्लिकेसनले गर्दा त्यो कस्ट तिनीहरूको मिनिमाइज हुन्छ र तिनीहरूले हाम्रो प्रोडक्ट किन्ने अझै बेटर हो, त्यो सल्युसन देख्छन् तिनीहरूले पनि। ल अब म रोशनलाई पास गर्न गइरहेको छु, उहाँले बोल्नुहुन्छ। अब जस्तै कुशाल दाइले भनिसक्नु भयो कि हाम्रो प्रोडक्ट चाहिँ भर्चुअल रियालिटी टुरिज्म हो। अब यो प्रोडक्टमा चाहिँ हाम्रो सफ्टवेयर चाहिँ चाहिन्छ। अब सफ्टवेयर डेभलपमेन्ट साइकल चाहिँ हामीले कसरी बनाउने भनेर म डिस्कस गर्न गइरहेको छु। हामीले चाहिँ एउटा स्पाइरल मोडल फर सफ्टवेयर डेभलपमेन्ट बनाउँछौँ। अब यो स्पाइरल मोडल भनेको चाहिँ खासमा हो कि, अनि यो चाहिँ हाम्रो प्रोडक्टमा चाहिँ कसरी काम लाग्छ त्यो चाहिँ एकदम ठुलो नौलो विषय हो। स्पाइरल मोडल भनेको यस्तो एउटा मोडल हो जसले चाहिँ कन्टिन्युअस अपडेट लिइरहेको छ कि हामीले चाहिँ एउटा प्रोडक्ट बनाउने बेलामा चाहिँ हामीलाई अर्को साइकलको लागि चाहिँ प्रि प्लानिङ गरिराख्नुपर्छ। अनि एउटा साइकलबाट हामी अर्को साइकलमा पुग्छौँ, पहिलेबाट प्लानिङ गरेर हामी अर्को साइकलमा पुग्छौँ। त्यस्तै विथ अपडेट्स एउटाबाट अर्कोमा अपडेट गरेर हामी एउटाबाट साइकलबाट अर्को साइकलमा घुम्दै गर्दा एउटा स्पाइरल सेप हुन जान्छ। त्यही भएर हामी एउटा स्पाइरल मोडल फर सफ्टवेयर डेभलपमेन्टबाट हामीले आफ्नो सफ्टवेयर चाहिँ बनाउन लगिरहेछौँ। नेक्स्ट स्लाइड। अब यसलाई इम्प्लिमेन्ट चाहिँ गर्न बेलामा चाहिँ हामीले चारवटा प्रोसेसबाट या चारवटा मेथडबाट इम्प्लिमेन्ट गर्छौँ, या चारवटा क्वाड्रेन्ट भनौँ। फर्स्टमा चाहिँ हाम्रो अब्जेक्टिभ र डिटर्मिनेसन हुन्छ। अब अब्जेक्टिभ र डिटर्मिनेसनमा चाहिँ के हुन्छ भन्दा भर्चुअल रियालिटी टुरिज्मले चाहिँ एउटा हाइब्रिड कन्सेप्ट हो, टुरिज्म र भर्चुअल रियालिटी दुइटैको। यसले चाहिँ इन्टरेक्टिभ बनाउनलाई हामीलाई एउटा सफ्टवेयर एप्लिकेसन चाहिन्छ। यो चाहिँ हाम्रो मेन अब्जेक्टिभ र डिटर्मिनेसन हो। अनि यसलाई चाहिँ आफ्नो अब्जेक्टिभ पुरा गर्नको लागि हामीले चाहिँ यी अघि मैले भनिसकेँ स्पाइरल मोडल चाहिँ युज गर्नेछौँ। अनि यसबाट हामीले 360 डिग्री अफ लोकेसनसम्मको एक्सपिरियन्स चाहिँ युजरलाई या टुरिस्टहरूलाई गराउनेछौँ। नेक्स्ट स्लाइड। अब यसबाट चाहिँ हाम्रो आइडेन्टिफाई एन्ड सल्भ रिस्क रहेछ हाम्रो सेकेन्ड क्वाड्रेन्टमा चाहिँ। अब हाम्रो यो प्रोडक्टमा चाहिँ लार्ज स्केल प्रोडक्ट भएर यसको रिस्क पनि धेरै हुन जान्छ। अब हामीले पोसिबल रिस्कहरू जुन फ्युचरमा आउन सक्छन् त्यस्तो कुराहरूको लागि चाहिँ हामीले अलिक पोइन्टहरू नोट गरेका छौँ। जस्तै पछि यदि हामीले यो एपलाई नेपालमा आफ्नो नेपालको टुरिज्महरू देखाउनलाई गऱ्यौँ भने, इम्प्लिमेन्ट गऱ्यौँ भने त्यसबाट हामीले गभर्मेन्ट साइडबाट पर्मिसन लिनुपर्ने हुन्छ। त्यसबाट एउटा डिसिजन डिले हुने चान्स हुन्छ। त्यो चाहिँ एउटा अलि ठुलो रिस्क हुन जान्छ। त्यस्तै गर्दा हामीले एउटा सफ्टवेयर बनाउनलाई मोबाइल एप्लिकेसन चाहिँ युज गर्छौँ। त्यो मोबाइल एप्लिकेसन सबै ठाउँमा फिजिबल पनि नहुन सक्छ।
त्यो चाहिँ पनि एउटा ठुलो रिस्क हुन सक्छ। र अर्को कुरा हामीले चाहिँ हाम्रो टार्गेट कस्टमर भनेको अल अराउन्ड द ग्लोबको सबै टुरिस्टहरू हुन्। त्यस्तो बेलामा चाहिँ हाम्रोमा युजरहरू चाहिँ धेरै आउन सक्छन् अनि त्यस्तो बेलामा एप्लिकेसन क्र्यास या डिले इन मोबाइल एप नै हुन सक्छ लार्ज नम्बर अफ युजरले गर्दा। यसको पोसिबल फ्युचर सोलुसनहरू नि हामीले चाहिँ सोचेका छौँ अहिले के भन्दा एउटा छुट्टै डिपार्टमेन्ट बनाउने जुनमा चाहिँ उसले चाहिँ सफ्टवेयर एप्लिकेसनहरूको लागि एउटा छुट्टै डिपार्टमेन्ट बनाएर अनि त्यसमा चाहिँ म्यानेज र ह्यान्डल गर्ने काम उनीहरूको हुन्छ। उनीहरूले मात्र सफ्टवेयर कहाँ कहाँ फेल हुन्छ कहाँ कहाँ क्र्यास हुन्छ यस्तो कुराहरूलाई चाहिँ ह्यान्डल गर्छ। त्यस्तै सबै कन्ट्रीमा जहाँ जहाँ हामीले आफ्नो प्रोडक्ट गिफ्ट गर्छौँ त्यो कन्ट्रीलाई आफ्नो प्रोडक्ट देखाउँछौँ त्यो सबै कन्ट्रीमा एउटा एउटा टुरिज्म एक्सपर्ट हालिदिने। टुरिज्म एक्सपर्ट भनेको फेरि एउटा मान्छे हुन्छ उसले चाहिँ आफ्नो कन्ट्रीभरिको सबै इस्युहरू म्यानेज गरेर हुन्छ अनि हाम्रो प्रोडक्टको एउटा मेडिएटर जस्तो त्यो मान्छे हुन्छ। थर्ड प्रब्लम चाहिँ पछि हामीले अब जस्तै भर्जन कन्ट्रोल या भर्जन अर्को सेकेन्ड भर्जन थर्ड भर्जनमा अपडेटमा गयौँ भने त्यस्तो बेलामा हामी ब्लकचेनको कन्सेप्ट पनि यो सफ्टवेयरमा युज गर्न सक्छौँ। त्यसले गर्दा के हुन्छ भन्दा एउटा सिङ्गल सर्भर प्रत्येक ठाउँमा हुन्छ। जस्तै पुरै एउटा सर्भर क्रास या एउटा सर्भरमा केही प्रब्लम आयो भने पुरा वर्ल्डलाई डिस्टर्ब नभएर ठ्याक्कै एउटा सानो ठाउँमा डिस्टर्ब होस् त्यसको चाहिँ इस्यु सल्भ गर्न चाहिँ सजिलो होस् भनेर हामीले ब्लकचेनको कन्सेप्ट पछिसम्म युज गर्न सक्छौँ। थर्ड स्लाइड प्लिज। ओके एन्ड थर्डमा चाहिँ अपडेटेड भर्जन। अब कुनै पनि सफ्टवेयरलाई अपडेट चाहिन्छ। एप्लिकेसन र सफ्टवेयर भनेको अपडेट नबिना चाहिँ केही पनि हुँदैन। एउटा फर्स्टमा सुरुमा हामीले प्रोटोटाइप बनाउँछौँ प्रोटोटाइपलाई बल्ल अपडेट गर्दै गर्दै जाँदा चाहिँ हामीले त्यसलाई कम्प्लेक्स बनाउने हो। अब त्यस्तै हामीले एउटै भर्जनलाई चाहिँ सबै टाइमसम्म युज गर्न सक्दैनौँ। त्यस्तै टुरिज्म इन्डस्ट्री चाहिँ कस्तो हो भन्दा अब हाम्रो नेपालमा चाहिँ हेरिटेज भयो माउन्टेन्स त नभनौँ तर टेम्पल्स यस्तो आर्ट्स क्राफ्ट्सहरू चाहिँ दिन प्रतिदिन बढ्दै जान्छ। त्यस्तो बेलामा हामी यस्तो कुराहरूलाई नि इन्क्लुड गर्न सक्छौँ त्यो सफ्टवेयरमा। त्यस्तै गरी ग्राफिक्स भिडियो सिनेमा टेलिकास्ट एभ्रिथिङलाई सबैलाई हामी अपडेट गर्दै जाने। त्यही भएर हामीले सुरुमै हामीले भनिदिइसकेका छौँ हाम्रो मोडल चाहिँ स्पाइरल मोडल हो। प्रत्येक फेजमा हामीले इम्प्रुभ र अपडेट गर्दै जाने अनि बल्ल हाम्रो सफ्टवेयर चाहिँ फिजिबल हुन्छ। नेक्स्ट लास्ट पार्ट चाहिँ नेक्स्ट ओके एन्ड रिभ्यू एन्ड प्लान फर नेक्स्ट रिभ्यू एन्ड प्लान फर नेक्स्ट साइकल। अब एउटा साइकलमा चाहिँ हामीले इच फेजमा चाहिँ हाम्रो नेक्स्ट डिजाइन हाम्रो के होला त नेक्स्टमा चाहिँ हामीले कसरी गर्ने त हाम्रो अब नेक्स्ट फिडब्याक के होला त्यो कुराहरू चाहिँ हामीले एउटा आफ्नो युजरहरू जति पनि युजरले आफ्नो प्रोडक्ट सप्लाई गरेका छन् सबैबाट फिडब्याक लिने कि हाम्रो प्रब्लम चाहिँ कहाँ कहाँ आइरहेछ सबै कुरामा सबै सेक्टरमा इम्प्रुभ गरेर अनि बल्ल त्यसलाई चारवटा क्वाड्रेन्टको प्रत्येक क्वाड्रेन्टमा आफ्नो इम्प्रुभमेन्ट सोच्दै गयौँ भने हामीले नेक्स्ट साइकललाई नि राम्रो बनाउन सक्छौँ। त्यसै गर्दै फ्युचरमा चाहिँ हामी यसमा आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङको कन्सेप्टसम्म राख्न सक्छौँ। जस्तै एउटा सिम्पल इक्जाम्पल लिने हो भने टिकटक एप हामीले सबैले चलाएको हुन्छौँ। एपमा कस्तो हुन्छ भन्दा जस्तै हामीले जुन भिडियोलाई लाइक गऱ्यौँ या जुन भिडियोमा धेरै टाइम स्पेन्ड गऱ्यौँ त्यो भिडियो नै हाम्रो फिडमा आइरहेको छ। हो त्यस्तो टाइपको एप्लिकेसन यदि हामीले बनाउन सक्यौँ भने यसबाट हाम्रो फिजिबिलिटी अनि बजेट रेभेन्यू पनि राम्रो कलेक्सन हुन्छ। किन भन्दा मानव फर इक्जाम्पल युजरलाई पोखराको धौलागिरी माउन्टेन राम्रो मन पर्यो अरे अनि उसको फिडमा चाहिँ खालि पोखराकै ठाउँहरू या माउन्टेनकै ठाउँहरू चाहिँ देखाइराख्ने अनि उनीहरू चाहिँ एपमा अलिक बढी इन्ट्रेस्टेड जस्तो हुन्छन्। त्यो भएर हामी आफ्नो युजरको सङ्ख्या पनि बढाउन सक्छौँ अनि यसले चाहिँ हाम्रो बिजनेस वाइड र इन्क्रिज पनि कस्टमरको इन्क्रिज पनि ऱ्यापिड पेसमा हुन्छ। एन्ड फाइनली फर बजेट नेक्स्ट टेबल ओके अनि बजेटको लागि चाहिँ हामीले एस्टिमेटेडमा छुट्याएको छौँ। अब सफ्टवेयरको कुरा गर्ने हो भने अब हाम्रो एस्टिमेटेड नै हुन्छ। यसमा एप्लिकेसन डेभलपमेन्टको लागि चाहिँ हामीले $250,000 छुट्याएको छौँ। $250,000 चाहिँ हाम्रो जस अहिलेको सिनेरियो हेर्दा चाहिँ एकदम कम्प्लेक्स एपसम्म बन्न सक्ने जस्तो बजेट चाहिँ लाग्छ। त्यस्तै गर्दा एप इलिमेन्टमा चाहिँ अब हामीले अब नेपालको सबै ठाउँलाई देखाउन खोजिरहेछौँ। त्यसको लागि ड्रोन सेटअप भयो मोडलिङ भयो भिडियो सिनेमाटोग्राफी फोटोग्राफी सबैको लागि चाहिँ सबै सेटअप गर्नलाई $2,000 सम्मको एस्टिमेटेड बजेट पनि चाहिन्छ। त्यसै गरेर अब हामीले इम्प्लोइमेन्ट अब कन्ट्र्याक्ट बेस्डमा इम्प्लोइमेन्ट दिने अब यसै हायर नगरेर एउटा कन्ट्र्याक्ट बेस्डमा इम्प्लोइमेन्ट दिने त्यो पनि क्वान्टिटी 350 चाहिँ हामीले एभरेजमा राखेका छौँ। अब 350 मा पनि अब हामीले अब हाम्रो भनेको सबै सेक्टरलाई कभर गर्ने भएकोले 150 चाहिँ ठ्याक्कै कोर डेभलपरहरू राख्ने
कोड डेभलपर भन्नाले फेरि अब सफ्टवेयरको डेभलपमेन्ट यताउता सर्भर हेर्ने सोलुसन इन्जिनियरहरू हेर्ने यताउताको राख्ने त्यस्तै गरेर 150 मान्छे चाहिँ यो भिडियोग्राफी सिनेमाटोग्राफी फोटोग्राफी यस्तो कुराहरू हेर्ने मान्छेहरू राख्ने 300 भयो अनि प्लस 50 मान्छेहरू चाहिँ टेक्निकल इस्युहरूलाई मेन्टेनेन्स गर्नलाई चाहिँ राख्ने त्यसै गरेर हामी 350 जना चाहिँ 350 लाई फेरि अब उनीहरूको काम अनुसारले एभरेजमा $1000 पनि दिन सक्यौं भने $350,000 चाहिँ हाम्रो इम्प्लोइमेन्टमा जान्छ त्यसै गरेर एडभर्टाइजमेन्ट र पब्लिसिङमा $50,000 जाने भयो अनि फ्युचरमा अब अपडेट चाहिरहेको छ हाम्रो सफ्टवेयरलाई त्यसको लागि हामीले $75,000 छुट्याएको छौं फाइनली लास्टमा हाम्रो क्याश अन ह्यान्ड पनि $75,000 हुन्छ यसले चाहिँ यो क्याश अन ह्यान्डको पनि क्याश अन ह्यान्डको युज चाहिँ कहाँ हुन्छ भन्दा अब हामीले नेक्स्ट साइकलमा गयौं भने त्यो साइकलमा पनि अब हाम्रो चाहिरहेको छ अपडेटहरू त्यसको लागि पनि हामीले $75,000 छुट्याएको छौं यसरी हाम्रो फाइनलमा $1 million को फुल बजेटको युज चाहिँ हुन्छ ल अब नेक्स्ट चाहिँ कुशल दाइले भन्नुहुन्छ ओके बिजनेस मोडल हाम्रो अब हामीले भनेको अनुसार के हो भने हाम्रो टार्गेट कस्टमर त फरेन नेसनलै हो तर भनेपछि हामीले के डोमेस्टिक कस्टमर चाहिँ छोड्ने हो त होइन नि त तिनीहरूलाई चाहिँ अलि लो टायर सब्सक्रिप्सन हामी फरेन नेसनललाई चाहिँ सब्सक्रिप्सन बेसमा दिन्छौँ भने डोमेस्टिक जसले पैसा तिर्न सक्नुहुन्न जसको क्रेडिट कार्ड छैन जसको केही छैन त्यस्तो मान्छेहरूले चाहिँ अब एड बेसमा हाम्रो त्यो लोवर टायरको एउटा अर्को एप्लिकेसन त्यहाँ राख्नेछौँ जस्तै अब हाम्रो मेन प्लान चाहिँ के छ भने फर्स्टमा ल सपोज भक्तपुर दरबार स्क्वायरमा तपाईँले टुर गर्नु हो भने $5-10 अब माउन्टेन टुर गर्नु हो भने डिपेन्डिङ अपन लेन्थ के अरे $40 पर 30 minutes $60 per hour होइन अब यो सुन्दाखेरि अलिकति महँगो लाग्न सक्छ तर त्यसको त्यो एक्सपिरियन्स हाम्रो टप नै हुन्छ त्यही भएर मान्छेहरू स्पेशली फरेन नेसनलहरूले तिर्न रेडी नै हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन अनि त्यसपछि हाम्रो जब अब होल नेपाल टुर हामीले राख्न सक्छौँ एउटा प्याकेजमा होइन जस्तै 300 to 500 पर इयर सब्सक्रिप्सन बेस नत्र त्यस्तै 6 month त्यस्तो पनि गर्न सक्छ हामीले होइन अनि यस्तो गर्दा गर्दै हाम्रो मोर रेभेन्यू जेनेरेट हुन्छ हामीले इकोनोमी अफ स्केल अब्टेन गर्छ जसले गर्दाखेरि हामी यो जुन अहिले कस्ट परिरहेको छ त्यसलाई 30 देखि 40% ले अझै घटाउँछौँ र हामी अझै न्यू युजरहरूलाई हामीले हाम्रो प्लेटफर्ममा ल्याउँछौँ अब हरेक बिजनेस हामीले खोल्छौँ जति नै गफ दियो नि हामीले लास्टमा त पैसा कमाउन खोल्या होइन त्यही भएर अब हाम्रो इन्कम स्टेटमेन्ट यस्तो सबै एस्टिमेसनमा हो यो एक्ज्याक्ट फिगर होइन त्यो हल्का एस्टिमेट गर्दाखेरि अहिले वर्ल्डमा 26 million VR हेडसेट रहेछ यो चाहिँ CBS न्युजको सोर्सबाट मैले लिएको त्यसमा हामीले 1% मात्रै हाम्रो राखेका छौँ है मार्केट 1% मात्रै जुन भने 260,000 त्यसमा पनि रेभेन्यू फ्रम सब्सक्रिप्सन 60,000 एभरेजमा $10 कसैले $300 तिर्छ कसैले अब $5 तिर्छ यताउति गर्छ त्यो गरेर पनि $10 एस्टिमेट भयो भने 600,000 त्यहाँबाट लोयर टायर जुन अब डोमेस्टिक टुरिस्टले युज गर्न पाए फरेनले नि पाए एड बेसमा त्यसमा 200,000 $1 राखौँ पर इयर एकजना एडभर्टाइजरबाट एकदमै लो राखे हो त्यही भएर पनि $1 राखौँ होइन 200,000 गभर्मेन्ट सब्सिडी इफ गभर्मेन्टले हामीलाई अब सपोर्ट गर्यो जस्तै भिजिट नेपाल जस्तै केही ठुलो प्रोग्राम भयो भने हामीलाई दिन सक्छ 200,000 पनि दिन सक्छ एकदमै नेपालको पैसा बढिरहेछ भने चाहिँ स्योरै दिन पनि सक्छ नदिन पनि सक्छ त्यो पनि छ होइन अब एक्सपेन्स फर अब सर्भर मेन्टेन त गरिरहनु पर्यो त्यसलाई हामीले 100,000 छुट्याइदिएछ अनि एक्सपेन्स अर्को अब त कन्ट्र्याक्टमा मात्रै चल्दैन अब अलिकति बिजनेस चल्यो भने हामीले इम्प्लोइ पनि राख्नु पर्यो अनि त्यो इम्प्लोइलाई अनि अलिअलि कहिलेकाहीँ फ्रिल्यान्सरहरूलाई गर्दाखेरि हामी 200,000 त्यसमा पनि छुट्याइदिन्छौँ होइन एक्सपेन्स अनि अर्को एक्सपेन्स अफिस स्पेस साँच्चै नै भन्यो भने त हामीलाई अफिस स्पेसै चाहिँदैन होइन हामीले हुल रिमोटै गर्न पनि सक्छ तर एटलिस्ट एउटा अफिस चाहिँ होस् न लेजिटिमेट त देखिनु पर्यो केही नभए पनि भनेपछि एउटा 2 लाखमा अलिकति टाढै होस् न काठमाडौँको बिचमा बानेश्वरमै त चाहिँदैन हामीलाई घर होइन हामीलाई अलिकति काठमाडौँमा त चाहिन्छ तर जे होस् वाकेबल भन्नाले ड्राइभेबल कम्युटेबल ठाउँमा राख्दाखेरि हाम्रो अब बजेट त्यो अलिकति सस्तो पर्न जान्छ घर र त्यो 1,500 to 200,000 पर मन्थ पर्न सक्छ अनि लोन रिपेमेन्ट हामी लोन चाहिँ तिरिहाल्ने सोचिरहेको छौँ होइन इफ हामीले सक्यौँ भने त्यो चाहिँ 100,000 अनि अपडेट्स एन्ड मेन्टेनेन्स फेरि 100,000 अर्को होइन ग्रोस प्रफिट हाम्रो $480,000 हुन्छ अब गभर्मेन्ट सब्सिडी भएन भने 280,000 हुन्छ अनि मैले हेरेँ थिएँ ट्याक्सेसमा के भने 2 करोड भन्दा बढी कमायो भने चाहिँ 36% ट्याक्स दिनु पर्दो रहेछ होइन 36% ट्याक्स दिँदाखेरि 100,000 and 800 चाहिँ हामीले ट्याक्सेसमै छुट्याइदिनु पर्ने रहेछ त्यसपछि इन्कम बिफोर इन्ट्रेस्ट चाहिँ के अरे 115,000 हुने रहेछ होइन त्यसपछि हामीले इन्ट्रेस्ट पनि तिर्नुपर्छ जुन कि ल 10% ब्याजमा 1 million भयो भने 100,000 जस्तै भनौँ न अनि त्यसपछि नेट इन्कम गभर्मेन्ट सब्सिडीले दियो भने 279,000 हुन्छ नेट इन्कम गभर्मेन्ट सब्सिडी पाएन भने 79,200 हुन्छ यो चाहिँ सबै एस्टिमेटेड फिगर छ लस पनि जान सक्छ
त्यही भएर क्याच अन ह्यान्डको अहिले काम लाग्छ हामीलाई। अनि SWOT एनालाइसिस यसको स्ट्रेन्थ के छ भने हाम्रो फर्स्ट मुभर एडभान्टेज, चिपर देन सिमिलर प्रोडक्ट इन द मार्केट। मलाई त थाहा पनि छैन नेपालमा कुन चाहिँ छ त्यो VR एप्लिकेसन त्यसरी गरे, तर पनि राखिदिएको एउटा फरेन चाहिँ छ, त्यो चाहिँ तर वर्ल्ड वाइड छ, तर त्यस्तो युजेबल छैन, त्यो राम्रो पनि छैन। अनि चिपर म्यान फोर्स एन्ड कन्ट्र्याक्टर अभाइलेबल इन आवर कन्ट्री अफ अपरेसन, सो लेस बजेट निड टु बी एलोकेटेड। विकनेस भने चाहिँ हायरिङ प्रोसेस चाहिँ अलिकति ट्रबल हुनसक्छ, अनि स्किल म्यान पावर हरेक वर्ष रितिँदै जानुभएको छ, त्यसले गर्दा पनि अलिकति हामीलाई सस्तो म्यान पावरमा अलिकति गाह्रो हुनसक्छ त्यसमा। अनि अपर्च्युनिटी, नो एप्स आर मेड टिल नाउ टु सो द ब्युटी अफ आवर कन्ट्री, त्यो चाहिँ छँदै छैन। अनि मेटाभर्स अब ग्रो भइरहेछ नि, मेटाभर्सको कन्सेप्ट अब रिमोट वर्कबाट नि अब मेटाभर्समा अब वर्क गर्ने जस्तो कुरा भइरहेछ, त्यस्तोले गर्दा हामीलाई धेरै नै फाइदा हुन्छ। अनि VR डिभाइसहरू मान्छेले किन्नु पर्दैन, कम्पनीले नै पठाइदिन्छ, अनि त्यो मान्छेहरूले रिफ्रेसमेन्टको लागि त्यही VR डिभाइस युज गरेर हाम्रो एप युज गर्न मिल्छ। अनि अहिलेकै कुरा हामीले 1% राखेको थियो कस्टमर, अनि पछि हाम्रो सक्सेस भयो भने या अलिक प्रोफिटेबल देखियो भने IPO गर्ने, त्यहाँबाट नि हाम्रो फन्डिङ एकदमै राम्रो आउन सक्छ। अनि थ्रेट के छ भने अब यस्तो ठुलो बिग कम्पनी त देखिसक्न सक्दैन, त्यसपछि हाम्रो कपी गर्न सक्छ तिनीहरूले हैन, अब कपी गर्न सक्छ, अब आफ्नै एप्लिकेसन बनाउन सक्छ, त्यो चाहिँ हामीले एकदमै सोच्नुपर्छ हैन। त्यही भएर हामी कन्स्ट्यान्ट अपडेट, तिनीहरूले कपी नै गर्न नसक्ने इकोनोमी अफ स्केल हामीले अब्टेन गर्नु पर्यो। अनि अनस्टेबल गभर्नमेन्ट अनि एक्सेस लबिङ चाहिँ गर्न पर्न सक्छ हामीलाई, अब किनभने नेपालमा त्यही त छ, सबै प्रब्लम छ, करप्सन, त्यस्तो लबिङ, त्यही भएर। अब हाम्रो प्रडक्ट के 5-10 वर्षसम्म पनि हुन्छ त भन्ने कुरा छ, त्यो चाहिँ मलाई चाहिँ एकदम कन्फिडेन्ट छु, 5-10 वर्ष होइन 20-30 वर्षसम्म पनि हुन्छ। अनि भने जस्तै मेटाभर्सहरू अब जब हुन्छ, अनि त्यसपछि जति चिपर हेडसेटहरू आउँछ, त्यस्तो भएपछि हामीले अझै पनि राम्रो गर्न सक्छौँ। अनि अर्को एप्लिकेसन भनेको थिएँ जुन चाहिँ $69 पर मन्थ पर्दो रहेछ हैन, त्यो चाहिँ धेरै एक्सपेन्सिभ छ हामीभन्दा, अनि त्यसले नेपाल देखाउँदैन, सो त्यो पनि छोडिदिउँ अहिले, त्यो हामी कम्पिटिसनभन्दा माथि नै छौँ। अनि अब थ्याङ्क यू, स्पेसली थ्याङ्क टु आवर मेन्टर डक्टर राजेन्द्र दाहाल अनि रोशन झा, एकदमै राम्रो टिममेट पर्नुभयो, ऱ्यान्डम भयो भने एकदमै राम्रो पर्नुभयो। अनि एनी क्वेसन? Thank you Kushal and everyone. Thank you Kushal and Rakesh for your excellent presentation. Roshan. And Rakesh? Roshan, sorry. Sorry. For a great idea. Now our Asa in George are Dr. Tripathi and Dr. Upendra. I would like to ask questions and give some suggestions. Thank you, sir. भाइहरुले धेरै राम्रोसँग प्रेजेन्टेसन गर्नुभयो। म टुरिज्मकै 30औं वर्षसम्म टुरिज्म फिल्डमा छु, अनि त्यो मेरो पनि म्याटर अफ इन्ट्रेस्ट को विषय हो। खास गरी अहिले भर्चुअल टुरिज्मको बारेमा धेरै कुराहरू पनि भइरहेको छ। अब अहिलेको कम्पिटिटिभ जमानामा वर्ल्डमा हाम्रो देश कस्तो छ, हाम्रो देशका सुपरलेटिभ एट्रिब्युट्स अफ टुरिज्म प्रोडक्ट्स के छन् भन्ने बारेमा हाम्रो कन्ज्युमरहरूलाई हामीले बताउनु पर्ने हुन्छ। भाइहरूको कन्सेप्ट जुन छ त्यो मैले अघिल्लो प्रेजेन्टेसनहरुमा उठाएको कुराहरू पनि, जस्तो फाइनान्शियल स्ट्रेन्थ, फाइनान्शियल सस्टेनेबिलिटी, क्यापेबिलिटी, कम्पिटिटिभनेस कुराको पनि यहाँहरूले राख्नु भएको छ। यसको अब जुन अब सफ्टवेयरको कुरा भयो, विभिन्न एपहरूको बारेमा थ्रु चाहिँ हाम्रो देशलाई संसारमा कसरी पुर्याउने, मैले नेदरल्यान्ड्सबाट एउटा ट्रेनिङ लिएको थिएँ, एक्सपोर्ट कोचिङ भनेर। खास गरी हाम्रो नेपालको टुरिज्म प्रडक्टहरूलाई युरोपियन मार्केटमा हामीले कसरी एक्सपोज गर्न सक्छौँ भन्ने, त्यसको डिजिटल्ली कसरी एक्सपोज गर्न सक्छौँ भन्ने विषयमै मैले त्यहाँ ट्रेनिङ लिने अवसर पाएको थिएँ। त्यसको पनि सर्टन पार्टहरू भाइहरूको प्रेजेन्टेसनमा मैले देखेँ। मैले यहाँ उहाँहरूलाई क्वेसन त खासै मैले गर्दिनँ अहिले, किनभने उहाँहरूले नेपालको फरेन करेन्सी रिजर्भको कुरादेखिबाट सबै गर्नुभएको छ। जस्तो अब हाम्रो देशको फरेन करेन्सी रिजर्भ घट्नुको कारण त्यसको मेजर सोर्स भनेको रेमिटेन्स, टुरिज्म र एक्सपोर्ट हो। हामी नेपालबाट एक्सपोर्ट खासै गर्न सक्दैनौँ। त्यसको सस्टेनेबल भनेको उनै हो। टुरिज्मलाई हामीले खास गरी फरेन टुरिज्मलाई मैले अलिकति डिफ्रेन्सिएट के गर्न खोजेको भने, जुन भाइहरूले पनि भन्नुभएको छ, डोमेस्टिक टुरिज्म पनि धेरै इम्पोर्टेन्ट हो,
तर डोमेस्टिक टुरिज्मले एकजना नेपालीको पकेटको पैसा अर्को नेपालीको पकेटमा लगाइदिन्छ, त्यसको चलायमान गराउँछ। तर फरेन टुरिज्म, इन्टरनेसनल टुरिज्म भनेको धेरै इम्पोर्टेन्ट हो, जसको कारणले गर्दाखेरि संसारमा भएको पैसा नेपालमा ल्याउँछ, जसको कारणले आज हामी जुन समस्यामा छौँ, फरेन करेन्सी रिजर्भ हाम्रो 13 मन्थ्सको इम्पोर्टलाई पुग्ने हुन्थ्यो पहिला, भने अहिले 6 to 7 मन्थ्सको इम्पोर्टलाई हामी कन्फाइन भएका छौँ। यो मैले भाइहरूले गरेको प्रेजेन्टेसनमा मेरो अलिकति इनपुट थपेको मात्रै हो र मैले भाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति मात्र नभइकन म सबै जज सरहरूलाई पनि म्याडमहरूलाई पनि के भन्न चाहन्छु भने एकदम राम्रोसँग फिडब्याक दिइरहनु भएको छ। मानौ हामी कहिलेकाहीँ इभ्यालुएट गर्दाखेरि यो पक्का प्रोजेक्ट सुरु नै हुन लागिसक्यो, यिनीहरू त घाटामा जान्छन् क्या हो भन्ने चिन्ता राखेर पनि सोध्नु भएको छ। तर यो चाहिँ उयो हामी पहिला मानौ म प्रधान पञ्च भएदेखि के गर्थेँ भनेर एउटा एसे लेख्नुहोस् भनेर हामीलाई भन्थ्यो भने अहिले तपाईँले $1 million लोन पाउनुभयो भने कसरी के गर्नुहुन्छ भन्दा एक्चुअली यो सपोज एजम्सन मात्रै हो हुनलाई, तर पनि उहाँहरूको एक्सपर्टिज, उहाँहरूको इन्ट्रेस्ट, उहाँहरूको चाहिँ त्यसको आफ्नो स्किल जुन देखाउनु भएको छ, नेपालमा पढेको विदेशमा पढेको आजको स्टुडेन्टहरू के छन् भन्ने एउटा पिक्चर, नेपाललाई माया गर्ने नेपालका रगतहरू कुन लेभलमा रहेछन् भन्ने पनि मैले यो प्रेजेन्टेसन सबै यो 9वटै ग्रुपको प्रेजेन्टेसनबाट म इम्प्रेस्ड भएको छु। मैले लास्ट सेसन पनि भएको हुनाले अलिकति समय लिएको हो। यसमा अब म यसमा क्वेसन केही पनि गर्दैन, मात्र के भने अब हामीले भाइहरूले अलिकता त्यसमा भर्चुअल्ली हामीले नेपालको प्रमोट गरिसके पछाडि एक्सेसिबिलिटी कुरा टुरिज्ममा एकदम 5वटा ए को धेरै आवश्यकता पर्छ। नम्बर 1 अट्र्याक्सन, नम्बर 2 एक्सेसिबिलिटी, नम्बर 3 एकोमोडेसन, नम्बर 3 एमेनिटिज र नम्बर 5 एडभर्टिजमेन्ट। यी 5वटा विषयमा पनि अरू पछिको प्रेजेन्टेसनमा यदि तपाईँ साँच्चीकै पर्यटन व्यवसाय गर्न लाग्नुभयो भने यी विषयमा पनि ध्यान दिनु होला। यति भन्दै म पुनः एकचोटि एनआरएन लगायत सबै टिमलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। Thank you, Basu sir, for your excellent input. रान सर, म एक्चुअली बासु सर हजुर बसिरहनु होला, हजुरले फेरि हाम्रो चाहिँ यो प्रेजेन्टेसनहरू सिद्धिसकेपछि सबै जजहरूलाई 2-3 मिनटको रिमार्क दिने प्लान छ। कृपया सबै जजेसहरू बसिदिनु होला, यति मात्रै भयो। बस सर, धेरै धन्यवाद तपाईँलाई पनि। र म चाहिँ टुरिज्म इन्डस्ट्री चाहिँ मेरो लागि एकदमै फरेन इन्डस्ट्री हो, चाहिन्छ तर कसरी चल्छ थाहा थिएन। यु हाइलाइट सो मेनी गुड पोइन्ट्स एन्ड कन्ट्रिब्युसन्स, धेरै धन्यवाद। म अलिकति बिजनेसमा जान्छु। यसमा चाहिँ इट्स अ गुड वे अफ प्रमोटिङ नेपाल एन्ड डुइङ, अब्जेक्टिभ एकदम क्लियर छ, यसमा कुनै कन्फ्युजनै छैन होइन। अब एक दुईवटा आज भाइहरूलाई म क्वेसन सोध्न चाहन्छु के भने अन्टरप्रेन्योरसिप गर्दाखेरि चाहिँ आफूले केही बिजनेस गर्ने हो भने इदर यु निड टु ह्याभ द ट्यालेन्ट्स टु डु थिङ्स एन्ड ब्रिङ इट टु द सर्टेन लेभल, or you need to have a big resource money and त्यो चाहिँ इन्भेस्ट गरेर अर्को मान्छेलाई आउटसोर्स गर्ने। जति पनि आइटीको यो आइटी रिलेटेड, हेभिली आइटी रिलेटेड बिजनेस, यो अहिलेको बिजनेस भनेको सफ्टवेयर डेभलपमेन्ट गर्ने हो, डिप्लोयमेन्ट गर्ने हो होइन, एप्लिकेसन म्यानेजमेन्ट गर्ने हो। यो खालकोमा चाहिँ जेनरली वर्ल्डको ट्रेन्डमा पनि हेर्दाखेरि यो रिलेटेड खालको बिजनेस चाहिँ आफै जो कम्पनीको सिइओ हुन् त्यो आफैले बसेर सफ्टवेयर लेखेको हो, जस्तो माइक्रोसफ्टको गर्दाखेरि उसले आफैले लेखेको सफ्टवेयर हो होइन। र म त्यही भन्न खोजेँ भाइहरूकोमा एक्सपर्टिज के छ। हामी अहिले 3 जना प्रेजेन्टेसन गर्नु हो, तपाईँहरू आफैले चाहिँ कतिसम्म चाहिँ आफूले गर्न सक्नुहुन्छ र अरू कुराहरू चाहिँ अरूबाट हेल्प लिनुहुन्छ। मेरो पहिलो प्रश्न थियो। दोस्रो म दुईटा एकैचोटि गर्छु, आन्सर गर्नु होला। दोस्रो क्वेसन चाहिँ यो चाहिँ फेरि सफ्टवेयर एप्लिकेसन बेस्ड भएको हो होइन, यस्तो खालको, र यसको लागि चाहिँ सबैभन्दा ठुलो मोनेटाइजेसन चाहिँ इट कम्स एट द एन्ड। सुरुमा यसलाई चाहिँ डेभलप गर्नु पर्यो, टेस्ट गर्नु पर्यो, युजर फ्रेन्डली बनाउनु पर्यो, अनि त्यसलाई कस्टमरलाई पठाउनु पर्यो। कस्टमर युजरहरू चाहिँ एकदमै धेरै हुनुपर्छ युजरलाई एट्र्याक्ट गर्न। त्यसको लागि चाहिँ कस्टमर एक्विजिसन कस्ट हुन्छ, त्यसलाई कसरी एक्वायर गर्ने कस्टमर। अब उसले आउँछ तर पनि जति उसलाई सुरुमा त यस्तो खालको बिजनेसमा कस्टमर एक्विजिसन गरेको कस्ट भन्दा त्यो कस्टमरले दिएको रेभिन्यू अझ कम हुन्छ। सुरुमा त फ्री नै गर्नुपर्ने हुन्छ लङ अन्टिल यु हेभ अ क्रिटिकल मास। 10 जना मान्छे मात्रै आएर भएन, कन्टिन्युस त्यो गर्नु पर्यो। त्यो गर्नको लागि चाहिँ इट मे टेक्स फ्यु इयर्स होइन।
अघि बाजु सरले भने जस्तै हामी चाहिँ के सोचिरहेछौँ भने भएर प्रेजेन्टेसन गर्दाखेरि दिस इज द रियल बिजनेस एन्ड यु आर गोइङ टु इम्प्लिमेन्ट इट टुमोरो भने अब के सिनेरियो छ त भनेर हामीले देखेको कुरा चाहिँ वी आर युजिङ दिस एज अ लर्निङ प्लेटफर्म टु है त्यसले गर्दाखेरि चाहिँ व्हाट इज योर प्लान त्यो थेग्नको लागि नि केही वर्ष थेग्नु पर्यो फाइनेन्सियल पैसा त हालेको हालै गर्नु पर्यो काम गर्ने मान्छे त उसले फ्रीमा गर भन्न मिलेन त्यसमा के चाहिँ आफैमा एक्सपर्टिज हुनु पर्यो एउटा लेभलसम्म पुर्याउनको लागि नभएदेखि त अरू मान्छे ल्याउनु पर्यो कस्टमर आउनु पर्यो त्यसले पैसा मोनेटाइजेसन अगाडि इट कम्स भेरी भेरी एन्ड यो खालको बिजनेसमा लाग्छ 5 इयर्स 6 इयर्स पछाडि मात्रै पैसा आउन थाल्ला मेरो रफ एस्टिमेटमा त्यसमा थेग्नलाई पैसा कहाँबाट ल्याउनुहुन्छ र एउटा चाहिँ तपाईँहरूको एक्सपर्टिज यो दुईटा कुरा मात्रै जान्न खोजेँ मैले थ्याङ्क यू तपाईँको क्वेसनलाई अनि तपाईँले एउटा कुरा एड पनि गरिदिनु भयो के अरे आफैले कतिसम्म गर्न सकिन्छ भनेर जस्तै रोशनजी चाहिँ सफ्टवेयर इन्जिनियर के अरे सफ्टवेयर इन्जिनियरिङ कम्प्युटर इन्जिनियरिङ पढ्नु भएको छ उहाँलाई सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको भनौँ न जे होस् उहाँलाई एप बनाउनेदेखि लिएर यताउति कुराहरू उहाँले मात्रै जान्नु भएन भने नि उहाँको साथीहरू जो छ नि अराउन्डमा जुन ठाउँमा कम्प्युटर इन्जिनियरिङ पुल्चोकमा पढिरहनु भएको छ नि अभियसली धेरै 20-30 जना नि होला अझै आउनु त हाम्रो टिममा तिमीलाई म 1% दिन्छु त्यसको कहिले होइन हामी लस चलाउन्जेलसम्म तिमीले पाउँदैनौ तर तिम्रो कम्पनी हुन्छ क्या यो तिमी गर्न सक्छौ कि सक्दैनौ भनेर उसले मोटिभेट गर्यो भने नेपालमा यति मान्छे अहिले स्टार्टअप गर्ने सोचिरहेछन् होइन किन बिगै गरिदिउँ न एउटा भन्ने चाहिँ हुन्छ अनि अर्को मेरो कुरा चाहिँ म चाहिँ कम्प्युटर इन्फर्मेसन साइन्स र अकाउन्टिङमा गरेर छ फाइनेन्सियलमा म सिपिए पनि दिन लागेको त्यसरी अब यता के अरे फाइनेन्सियल स्टेटमेन्टदेखि लिएर यताउति के अरे फाइनेन्सियल अर समथिङ त्यतैतिरको सेक्टर म ह्यान्डल गर्न सक्छु होइन तर मैले पनि मात्रै पनि सक्दिनँ अरू मान्छे नि बोलाउँछु तर अलि खर्च कम हुन्छ अनि प्लस मलाई पनि के अरे एसटिएलसी थाहा छ किनभने मेरो अर्को मेजर चाहिँ कम्प्युटर इन्फर्मेसन सिस्टमै हो होइन बिजनेस एनालिस्टको पोजिसनमा मैले अप्लाई पनि गरिरहेको छु धेरै जबहरू सो बिजनेस चलाउने त्यो एनालाइसिस गर्ने त्यसलाई कसरी अगाडि बढाउने यो सस्टेनेबल छ कि छैन केही छैन भने त्यसलाई फालिदिने त्यो सबै कुरा चाहिँ जे होस् त्यो बेलासम्म मैले लन्च गरुन्जेलसम्म म त्यति चाहिँ ग्यारेन्टी दिन्छु म त्यति चाहिँ गर्न सक्छु होला होइन अनि अब मोनिटाइजेसन फर युजर्स भयो हो अब धेरैलाई लाग्छ यसमा पैसा कसैले तिर्छ होला र भनेर अहिले तपाईँले धेरै अहिले न्युजमा पनि आएको छ टिकटकबाट त मान्छे करोडपति हुन थालिसकेको छ मान्छेले गिफ्ट पठाएर अब यो त झन् टुरिस्टको होइन टुरिस्टको जम्मा $5 त तिर्न सक्छ मान्छेहरूले टिकटकबाट त्यो के गिफ्ट लायन सायन पठाएर मान्छेहरू अहिले धनी भइरहेछ तर यो टुरिस्टहरूको चाहिँ के हुन्छ भने टुरिस्ट चाहिँ खर्च गर्नै आउँछन् क्या अरूभन्दा नि मेन कुरा फेसबुक चलाइरहेछ त्यो पैसा खर्च गर्छु भन्ने हुँदैन इन्टेन्सन तर टुरिस्ट भएपछि बजेटै हुन्छ म यति चाहिँ खर्च गर्छु है भर्चुअल होस् रियल होस् तर खर्च चाहिँ गर्छन् त्यही हो मेरो एन्सर यसको बारेमा म नि थप्न खोजेँ अब म चाहिँ कम्प्युटर साइन्स स्टुडेन्ट भएर म पुल्चोक क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ स्टुडेन्ट छु खासमा मेरो एक्सपर्टिज भन्ने बेलामा चाहिँ म आफू पनि वेबसाइट डेभलपर र एप डेभलपर चाहिँ लर्निङ फेजमै छु एक्लै चाहिँ अब गर्न सकिन्छ भन्ने छैन साथीहरूको ग्रुप चाहिन्छ कुशल दाइले भने जस्तै अब अहिले फेरि नेपालमा कस्तो छ भन्दा साथीहरूमा चाहिँ फ्रीमा काम गर्न नि खोज्छन् अब तिनीहरूले चाहिँ हाम्रो एक्सपिरियन्स आफै बढाउँछ आफ्नो स्किल सेटअप पनि बढ्छ नि त त्यही भएर ग्रुपमा भएर काम गर्न सकियो भने चाहिँ राम्रो हुन्छ अनि अर्को कुरा भन्दा मेरो आफ्नो पर्सनल एक्सपर्टिज भन्ने बेलामा म एज अ ग्राफिक्स डिजाइनर भिडियो एडिटर नेक्स्ट जेन भन्ने संस्थामा नि काम गर्छु सो एज मैले चाहिँ यताउताको भन्नाले ग्राफिक्स डिजाइनिङ भिडियो एडिटिङ यताको चाहिँ कामहरू चाहिँ आफू पनि गर्न सक्छु अनि एज अ ग्रुप बनाएर चाहिँ म आफू नि मेन्टेन गर्न सक्छु जस्तो लाग्छ ठिक छ नेपालको अहिलेको कन्टेक्स्टमा ह्युमन रिसोर्स जुन अब ट्यालेन्ट हो युथहरूको त्यो चाहिँ एकदमै ठुलो रिसोर्स हो यसलाई चाहिँ एनर्जाइज गरेर एक ठाउँमा ल्याएर युज गर्नु भने राम्रो हुन्छ जस्तै एउटा जमाना थियो नि हाम्रो नेपालमा चाहिँ कविहरूको जमाना थियो एउटा चाहिँ गीतकारको जमाना थियो सङ्गीतकारहरूको सबैजना भेला हुन्थे पैसा त आउँदैन थियो होइन उनीहरू महिनौँ वर्षौँसम्म बसेर गीत कम्पोज गर्थे कति राम्रो गीतहरू बनाएको छन् होइन त्यही अहिले यही जमाना आएको छ अहिले सफ्टवेयरहरूको चाहिँ सङ्गीतकारहरूको जस्तै तरिकाले बनाउनु पर्यो डेडिकेसन चाहियो त्यसमा पनि मेहनत चाहियो र आइडिया चाहियो अनि त्यो आइडियालाई एकजनाले लिडरसिप त लिनुपर्छ डेफिनेटली र कन्टिन्युटी पनि दिनुपर्ने हुन्छ डिसिप्लिनमा बस्नुपर्ने हुन्छ अब बिजनेसमा त त्यति सजिलो पनि छैन आउटकम दिनको लागि त्यो भयो भने probably somebody will believe on you and they will start making investment तर as you said before in the presentation is a big project अब यसमा मल्टी डाइमेन्सनल धेरै कुराहरू हुन्छन् अब चाहिँ इन्भेस्टमेन्ट धेरै गर्नुपर्ने हुन्छ आई डोन्ट ह्याभ एनी फर्दर क्वेशन्स अन दिस थ्याङ्क यू सर Thank you, Priti, for your feedback. Yeah, we can take 2 more questions.
not exactly a question, just a few things to share. यो जुन VR को जुन यो डिभाइस हो नि त हैन, यो मेरो घरमा पनि युज हुन्छ। केमा भन्दाखेरि यो भूतको मुभीहरू भूतको मुभीहरू हेर्नलाई बच्चाहरूले युज गर्छन्। एकचोटि मलाई पनि हेर भने मैले हेरेँ, अनि मैले सकिनँ मैले हेर्नै सकिनँ। त्यो त्यस्तो टच, त्यस्तो फिल त्यसले दिँदो रहेछ भने यो प्रोजेक्टमा मलाई त्यो क्युरियोसिटी, हाम्रो देशको त्यो नेचरलाई त्यो टच, त्यो फिल गराउनलाई, यदि इफ यु आर थिङ्किङ अन दिस पर्टिकुलर प्रोजेक्ट, आई डोन्ट नो हाउ पेसनेट यु आर है, त्यो एकदमै पेसन नै चाहिन्छ। मैले त्यो हेर्दै त्यो एकदम त्यो फिल गरेँ कि, अनि मैले सकिनँ, अनि मैले रिसाएँ बच्चाहरूलाई, अनि मैले त्यो चिज थन्काइदिएछु, दराजमाथि राखिदिएछु, यो यस्तो चिज रहेछ भनेर। मलाई पनि थाहा थिएन। मेरो घरमा मेरो दाइ, आफ्नै दाइ आर्टिफिसियल इन्टेलिजेन्समा चाइनाबाट पिएचडी गर्दै हुनुहुन्छ र यो आइटीको हरेक चिज घरमा आइपुग्छ। मलाई थाहा थिएन, मैले केही महिना अगाडि मात्रै थाहा पाएको थिएँ, हेरेको थिएँ। र अर्को यो अहिले यो रामायणमा मल्टिभर्स, भिआरमा कार्टुन्सहरू होइन, यो भर्चुअल रामायणहरू धेरै आएको छ। अहिले इन्डियाले एउटा ठुलो प्रोजेक्ट, आई डोन्ट नो, मैले आज दिनभरि ट्राई गरेँ, म माधव सरलाई पठाउँछु। त्यो मैले कतै यो कोरोनाको बेलामा हेरेको थिएँ, त्यो भिडियो वाट्सएपमा आएको थियो, कताबाट डिलिट भएछ। अहिले साउदर्न पार्ट अफ इन्डियामा 7 गुरुको कन्सेप्टमा अहिले मोदी सरकारले भर्चुअल रामायण क्रिएट गर्दैछ। त्यो जङ्गलको नाम, त्यो कति खर्च सबै राखेको छ त्यसमा है। त्यो भिडियो मैले पाइनँ अनफर्चुनेटली। त्यसमा कस्तो छ भन्दा सीता हरण भएपछि हामी जान्छौँ, त्यसमा हनुमानले चाहिँ नि उडान लिएको थियो भने यसमा चाहिँ नि हामी बोटिङ गर्दै जान्छौँ, ट्रेनहरू चढ्छौँ, अनि त्यसपछि कस्तो कस्तो त्यो उडान लिएर हनुमान जाने बेलामा कस्तो कस्तो जङ्गलमा भूत प्रेत पिचासहरू होइन के निक्लिन्छ, त्यो कस्तो कस्तो आउँछ, कसरी कसरी आउँछ र त्यसलाई कसरी हामीले फिल गर्छौँ भन्ने कुराको एउटा चाहिँ नि त्यो प्रोजेक्ट, एकदमै ठुलो प्रोजेक्ट मोदी सरकारको उसमा त्यो प्लानमा छ। त्यो मैले देखेको थिएँ। र त्यसले गर्दाखेरि यदि यो खालको प्रोजेक्टमा तपाईँहरू जाँदै हुनुहुन्छ र यो सोचमा तपाईँहरू गइराख्नु भएको छ भने इट्स भेरी इन्सपायरिङ है। आइएम ट्रुली फर्चुनेट टु बी द पार्ट अफ दिस प्रोग्राम। तपाईँहरूलाई यसरी सुनिराख्दा मलाई त एकदमै खुसी लागेको छ। त्यो पेसन चाहिँ नि तपाईँहरूमा रहिरहोस् है। म एकदमै, किनकि यसरी हेरिरहँदा अब तपाईँहरूले यहाँ क्लियरली लेख्नु भएको छ टार्गेट कस्टमरमा लास्ट स्टेटमेन्टमा, दोज हु कान्ट फिजिकली विजिट टु आवर कन्ट्री होइन, आउन नसक्नेको लागि यो भिआर डिभाइसबाट तपाईँहरू त्यो देखाउनुहुन्छ। त्यसले के हुन्छ त भन्दाखेरि आउन नसक्नेलाई त्यो देखेपछि दे गेट इन्करेज टु विजिट, आउनको लागि एकचोटि त विजिट गर्नै पर्छ, यस्तो चाहिँ नि रहेछ नेपाल भन्ने कन्टेक्स्टमा इन्करेज हुन्छ। त्यसले गर्दा थ्याङ्क यू सो मच गाइज, आइएम इम्प्रेस्ड। म एउटा सानो कुरा एड गर्छु नि, अलिकति तपाईँले भन्नुभएको कुराको अलिकति एड गर्नु भएको थिएँ। भन्नुभयो नि तपाईँले त्यो हरर के अरे रियल फिल हुन्छ भनेर। अहिले के अरे मैले एउटा पोडकास्ट सुनेको थिएँ, मार्क जकरबर्गले पनि भनेको थियो के अरे तिनीहरूले अब यस्तो ग्लोभ्स निकाल्न लागिरहेको छ अरे होइन। तपाईँले भिआरमा तपाईँले पानी समात्नु भने यहीँ रियलमै पानी समाते जस्तो लाग्छ अरे। त्यस्तो अब सेन्स पनि त्यस्तो निकाल्न लागेको छ अरे। थ्याङ्क यू। Yeah, and Facebook is investing a big on these things because of all new sensor technology. So मेरो जिज्ञासा भनौँ, so यो कतिको feasible छ, किनभने you have to compete with those giants, right? तपाईँले कुशलले सुरुमै भन्नुभयो कि I'm ready to take the challenge. I really liked that attitude that you have for the business. किनभने ठुल्ठुलो कम्पनीजहरूले पनि गरिरहेको छन्, म सक्सेसफुलै हुन्छु भन्ने छैन, फेल पनि हुन सक्छु, right? That means you have the passion and dedication and ready to take the challenge. तर एउटा क्वेसन चाहिँ नि, do you not think कि this will be very good for long run project? कि cultural shift चाहिन्छ यसको लागि in the world, in the community? अनि अर्को कुरा चाहिँ नि, तपाईहरुको background आधारमा, I think Dr. Upriti mentioned this, like how feasible it is for you guys.
अनि अर्को question that I have is there was another one. Okay, maybe like this is my thinking and kind of brainstorming idea. How about using this as a marketing tool? किनभने सानो सानो क्लिप बनाउनु virtual reality मा तपाईहरुले त्यो pictures, visions and all those things तपाईले incorporate गरेर so that you don't have to compete with those giants. Use that as a marketing tool for अघि श्रेष्ठ दिपमाला श्रेष्ठजीले पनि भन्नुभयो कि त्यो चाहिँ नि why not make it as a marketing tool to attract people चाहिँ नि नेपाल जानको लागि. Full picture dinako lagi, you have to be very, very competitive because you're working for the global audience. And the global audience ko lagi virtual reality ma kaam garneharu. There's so many big giants that are working on it right now, and huge investment on that. Maybe for the marketing tool, looking into the feasibility. I'm not sure, like it needs a culture shift before it can become, your business for Nepal. In case of Nepal, I'm talking. Thank you for the question. मैले यो प्रेजेन्टेसन दिनुभन्दा अगाडि एउटा गुगलमा चाहिँ के सर्च गरेको थिएँ भने हैन गुगलमा हैन युट्युबमा सर्च गरेको थिएँ VR के अरे 360 टुर अफ न्युयोर्क खोजेको थिएँ त्यसपछि प्यारिस पनि खोजेको थिएँ तिनीहरुमा मिलियन्स अफ भ्युज छ हैन भनौं न त्यो भने सबै के अरे हेर्न मन लाग्ने मान्छेहरुले अब उनीहरुले पनि एड राम्रो जेनेरेट गर्यो त्यस्तो पनि भयो यो मान्छेमा इन्ट्रेस्ट चाहिँ रहेछ यो कुरामा किनभने मान्छेहरुलाई कहिलेकाहीँ जान मन लाग्दैन त्यत्रो खर्च गरेर किन जाने म 5000 मा पुग्छु भने मलाई $5000 खर्च गर्न छैन हैन अनि अस्ति न 14 पिक्स आथ्यो मेरो सबै साथीहरुले के हो त हिमाल चढेर छस् भनेर सोध्छ के अब कसरी म त चढेको छैन अनि के नेपाल त सबै चढ्छ जस्तो लाग्यो भने के अब मलाई थाहा छैन मलाई पनि एक्सपीरियन्स गर्न मन लाग्यो के त्यो न्यूजपुर त्यहाँ जाँदाखेरि कस्तो चाहिँ भएछ उ अब त्यो लाइफ डेथ सिचुएसनमा हुँदा त्यो भिआरले त्यो के रे रेप्लिकेट चाहिँ गर्न सक्छ हैन त्यस्तो कुराहरुले अलिकति इन्ट्रेस्ट भएर मै पनि किन्छु ल अरु कसैले बनाउँछ त्यो प्रोडक्ट भने अनि जस्तै भन्नुभयो मार्केटिङ टुल अनि यसलाई मार्केटिङ टुल बनाउन मिल्छ अभियसली मिल्छ 100% मिल्छ हैन त्यही हो अहिलेसम्म कसैले गरेको छैन हाम्रो देशमा त्यही भएर हाम्रो फर्स्ट मुभर एडभान्टेज चाहिँ हुन्छ अब केही गरी जायन्ट आयो रे गुगलले बनाउन थाल्यो रे हैन अब गुगलले अब म हेप्पीली अब त्यो के रे सबैतिर यस्तै बनाउँछु भनेर गयो भने उले बनाउनु भन्दा मेरो कम्पनी किन्छ क्या पहिले मैले $1 million हालेछु भने मेरो के थाहा 100 मिलियनमा नि बिक्न सक्छ अनि म अर्को प्रोजेक्टमा सिधै क्विक हुन्छु किनभने बिजनेस भनेको अल्टिमेटली प्रोफिटेबल र अल्टिमेटली प्रोफिटेबलै हो नत्र यति समाज सेवा गर्न कसैले नि खोल्दैन बिजनेस हैन अब पर्सनल भयो अर्को फन्डिङ आछ भने त गर्छ तर आफ्नै पर्सनल फन्डिङ चाहिँ लोन लिली त्यही भएर चाहिँ म चाहिँ यो सक्सेस हुन्छ कि हामीले सकेन भने हामीलाई जायन्टले एक्वायर गर्छ जस्तै ट्विटरलाई अब इलन मस्कले अस्ति लियो त्यस्तै अर्को आउँछ एउटा जायन्ट लिदिन्छ म अर्को प्रोजेक्ट गरौँला VR कै सेक्टरमा त्यो त छ नि त अनि सरी थ्यांक यू Wonderful. Can still take one more question if there is. This is being of the last presentation. Maybe I should get a jab at this too. During the pandemic, I wanted to visit all the mountains and I tried to create some kind of strenuous meter. My question to you is, can we not be a vendor or at least only a content creator for those big guys? Is that something we can venture into? Can I answer? Yeah, can we just be a content provider? मैले अघिको म्यामलाई एन्सर दिँदाखेरि त्यही कुरा थियो अब हामीले त्यो भन्नु भने बिग जायन्टले हामीलाई किन्ने भने तब हो जब हामी कम्पिटिसन तिनीहरुसँग गर्न नै सक्दैन हैन अब म त सक्दिन नै अब म मेरो उठी बास लाग्नु भन्दा चाहिँ म बरु बेचेर हिँड्छु वाला त्यो कन्डिसनमा चाहिँ हो तर मैले तिनीहरु भन्दा राम्रो जेनेरेट गर्न सक्छु म नै हो कन्टेन्ट क्रिएटर ल जति नै अब जेसुकै आओस् भनौं न अब सानो कम्पनी जस्तै अहिले ल टिकटकलाई जसले नि किन्न खोजे नि तर टिकटक आफैमा थियो नि त एउटा म चाहिँ बेच्दिन माइक्रोसफ्टले नि किन्न खोजे नबेच्ने अनि के रे ब्यान्ड स्यान्ड हुन थाल्यो यताउति हुन थाल्यो तर स्टिल एप स्टोरमा नम्बर 1 एप टिकटकै हो
हैन त्यस्तो हाम्रो पनि हुन सक्छ किनभने हामी फर्स्टमा गर्दैछौँ अब ग्लोबल स्केलमा जान अलिकति गाह्रो पर्ला पछि लङ टर्ममा पनि हल्का गाह्रै पर्छ किनभने अरू ठाउँको हामीलाई एक्सेस अलिकति गाह्रै पर्न जान्छ तर नेपालको स्पेसिफिकलीमा हामी टपै हुन्छौँ र बिस्तारै हामी साउथ एसियाबाट नि हामी बिग भएर म यो प्रोजेक्ट मैले 40 वर्षपछि भनौँ न फर्स्टमा विनोद चौधरीले खोल्दा नि फर्स्टमा एउटा चाउचाउबाट स्टार्ट गरेको अहिले बिग भेन्चरहरू स्टार्ट भइरहेछ नि त्यस्तै हो म पनि पछि 30-40 वर्षसम्म यदि मैले कम्पिटिसन गर्न सकिनँ भने म बेच्दिन्छु एन्ड आई वन्ट बी अ भेन्डर नत्र चाहिँ म अब के अरे आफै नै त्यही प्रोजेक्टमा लागेर अझै हाम्रो भनौँ न इकोनोमी अफ स्केल बढाएर कस्ट रिडक्सन जुनमा चाहिँ जायन्टले पनि हामीसँग कम्पिट गर्न नसकोस् र हामी नै जायन्ट भनौँ क्या पछि Thank you. Yeah, I really like your attitude. Thank you. And sir, I think we are done now for the questionnaire. Yeah, we are done now. Okay. Yes, I think this was our last presentation, and Kushal and Roshan, we really like your confident level. You know, you are ready to compete with even with the giant. That attitude is needed. That attitude is needed to be successful businessman, and we really and you guys look very prepared. So, yeah, that's great. So yeah, with this we have concluded all the presentations. Now we finished all the presentation. Now next will be that our judges will give their remark. The whole how they share about their experience about whole this competition and how they feel about our young minds, how what other suggestions they have, what were not covered during the question answer sessions. So we would like to hear from the judges. Before that, I would like to mention that after we hear from the judges, we will announce the winners. Because our judges are sending scores live, and we have a score tally team. They will be tallying the scores, and then they will rank the groups based on their scores. Those scores are from the written document and also from the presentations. So both are given equal weight. So. Yeah, and then after that, after the announcement of the STIC committee chair, who is myself, will give a final remarks, thank you note. And with that, we will end the whole program. So now, while our score tally team is working on finding out who are the winners, let's start with the judges' remark and their experience. So first I would like to request Dr. Madan Upreti. धन्यवाद बडो रमाइलो भयो र सर्वप्रथम त डाक्टर माधव सरलाई पनि म यहाँ यति राम्रो प्रोग्राम आयोजना गर्नुभयो यसको लागि चाहिँ म आफू पनि एनआरएन को मेम्बर भएको नाताले र हामी सबै एनआरएन का सदस्यहरूको तर्फबाट तपाईलाई म धन्यवाद दिन चाहन्छु कन्ज्युमरको तर्फबाट भनौं र मलाई यसरी बोलाएर अपर्च्युनिटी दिनुभयो चाहिँ यहाँ यति राम्रो कुराहरू सुन्नलाई बाहिरको ट्यालेन्ट कति रहेछ भन्ने कुरा त्यो जानकारी पाउनको लागि र अरू जजेसहरूको पनि एक्सपिरियन्स चाहिँ मैले भेट्ने मौका पाएँ र यो पनि मेरो लागि सौभाग्यको कुरा हो धेरै धन्यवाद हजुरलाई र इन्टायर टिमलाई नै र डाक्टर लेखनाथ उहाँले पनि फोन गर्नुभएको थियो मलाई अनि उहाँले म सुन्ने बित्तिकै एकैचोटिमा यस मेरो अरू स्केल छ भने आल जस्ट क्लिन अप एन्ड आल डु इट भनेर मैले चाहिँ आएको थिएँ त्यो कुरा अब भाइ बहिनीहरूले प्रेजेन्टेसन एकदमै राम्रो गर्नुभयो एट सम टाइम प्रोबब्ली वी बिकेम अ बिट टफ बिकज इट वाज नेसेसरी किन हामीले चाहिँ त्यसको मूल कुरा के हो मूल चुरो कुरो के हो थाहा पाउन त अलिकति भित्र पनि जानु पर्यो त्यसले गर्दाखेरि चाहिँ डोन्ट गेट डिस्करेज विथ अ बिट डिफिकल्ट क्वेसन्स र त्यो भएको हो र एक दुईवटा फिडब्याक चाहिँ के भने हाम्रो फ्युचरको लागि र भाइ बहिनीहरूलाई पनि यो प्रेजेन्टेसन गर्दा रिटर्नमा चाहिँ पर्टिकुलरली रिटर्नमा अथवा चाहिँ भन्दाखेरि पनि एउटा बिजनेस प्लान लेख्ने एउटा मोडल हुन्छ एउटा सिक्वेन्स हुन्छ त्यसमा हुने एलिमेन्ट्सहरू हुन्छन्
ती इलिमेन्ट्सहरूलाई चाहिँ आई गेट इट किनभने धेरैजना चाहिँ यहाँ मैले आइटीको नन बिजनेस फिल्डको मान्छेहरू मैले देखेँ म पनि आई वाज नेभर फर्मली ट्रेन टु बी अ बिजनेस पर्सन म कहिले एमबिए पनि गरेको छुइनँ बिजनेसको पनि गएको छुइनँ म प्योरली मेडिकल ब्याकग्राउन्डको मान्छे हुँ तर पनि यु हेभ टु डु इट किनभने इफ यु आर रनिङ बिजनेस यु क्यानट से कि मलाई बिजनेसको कुरा चाहिँ थाहा छैन मलाई ब्यालेन्स सिट हेर्न आउँदैन म प्रोफेसनल लस स्टेटमेन्ट हेर्न आउँदैन भन्न मिल्दैन यु निड टु नो एज अ एन्टरप्रेन्योर यु निड टु नो आइटी यु निड टु ह्युमन रिसोर्स म्यानेजमेन्ट कसरी गर्ने सबै कुरा अहिलेदेखि नै डेभलप गरेर लिएर आउने हो त्यसमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने जतिलाई बिजनेस गर्ने चाहिँ इन्ट्रेस्ट छ गो एन्ड रिड इन हाउ टु राइट अ गुड बिजनेस प्लान त्यसमा चाहिँ पिच कस्तो हुन्छ त्यसमा मेन पावर प्लानिङ कसरी गरिन्छ हैन बजेटिङ कसरी गरिन्छ कुन कुन एलिमेन्टमा कसरी चाहिँ पैसाहरू हाल्ने हैन खर्चहरू निकाल्ने प्रफिट कसरी म्याक्सिमाइज गर्ने सकिन्छ भने अझ क्याश फ्लो स्टेटमेन्ट पनि क्रिएट गर्न सकिन्छ भने बरु आफूले जानेन भने बिजनेसको साथीहरुको एमबीए गर्दैछन् भने उनीहरुसँग पनि लिने अथवा टिममा एकजना लिए पनि हुन्छ त्यसो गर्यो भने चाहिँ अलिक राम्रो चाहिँ निखार आउँछ र आफूलाई पनि रोड म्याप पनि क्लियर हुन्छ कि म यो बाटो जाँदैछु भनेर पहिलो कुरा त्यो दोस्रो कुरा कुनै पनि प्लान बनाउँदाखेरि मैले कुनैमा चाहिँ देखेँ अलिक भेग अलिकति 10वटा डिरेक्सनमा जाने त्यसो नगरौँ एकदम फोकस एउटा के गर्न खोजेको क्लियरली त्यो एरियालाई चाहिँ समातेर अनि यो चाहिँ मेरो यो डिरेक्सन हो क्लियरली अनि मैले प्लान लेखेकोमा कहिले देखेँ वी आर थिङ्किङ आवर थट इज नो दिस इज नट अ थट दिस इज अ प्लान हैन वी विल डु इट वी आर नट जस्ट थिङ्किङ भन्ने किसिमका एलिमेन्ट्सहरू पनि राख्नु जस्तै हामी पनि कन्भिन्स छौँ कि यो प्लान त लिएर भोलि इन्भेस्टरलाई देखाउनु पर्यो नि इन्भेस्टर देखाउनलाई त इन्भेस्टर हेज टु गेट कन्भिन्स कि वाट यु आर राइटिङ वाट इज सेइङ इज एक्युरेट त्यो एउटा कुरा अर्को कुरा अन्नेसेसरी कुरा प्लानमा नलेख्नु कहीँ पनि नबोल्नु पनि नभन्नु पनि किनभने त्यो डिस्ट्र्याक्टर हो त्यसले बेकारमा चाहिँ कुरालाई अर्कोतिर लिएर जान्छ यु विल हेभ अ भेरी लिमिटेड टाइम टु प्रेजेन्ट युर आइडियाज एन्ड युर थट टु द अडियन्स र एकदमै फोकस हुनु पर्यो डिस्ट्र्याक्टर राख्नु भएन र जे लेखेको छ र अथवा जे बोलिन्छ यु सुड बी रेडी टु ब्याक अप you should be ready to defend yourself किनभने we'll be listening very carefully तपाईले के भन्नुभयो मैले यो कुरामा चाहिँ यति पैसा खर्च गर्छु भन्छ भने we will ask how would you spend that money you should be able to come up with the answer कि यो डिटेलमा म यसरी गर्छु भन्ने कुरा चाहिँ त्यहाँ आउनु पर्ने हुन्छ र रेभिन्यू पनि त्यो पैसा कसरी चाहिँ तिमीले रेभिन्यू गर्छौ भन्दाखेरि you should be able to tell in a heartbeat कि म यो पैसा यहाँबाट ल्याउँछु भन्ने कुरा आउनु पर्ने हुन्छ यी कुराहरुलाई एलिमेन्ट्सहरु गर्न सक्यो भने I think it is good टेक्निकल पार्टबाट धेरैजनाको एकदमै राम्रो मैले देखेँ हैन यु गाइज नो व्हाट यु डुइङ तर बिजनेस एस्पेक्टबाट चाहिँ अलिकति विकनेस भएको मैले चाहिँ महसुस गरेँ विशेष गरी फाइनान्शियल प्लानिङमा चाहिँ अब अरू जजहरूले पनि के फिल गर्नु भएको छ भन्नु होला हस् फेरि पनि म धेरै धन्यवाद र फ्युचरका प्रोग्राममा पनि यसरी आउनु पाइयोस् बस्नु पाइयोस् र अझै एज अ अडियन्स पनि I'll definitely join in नेक्स्ट प्रोग्राममा पनि है नेक्स्ट हस् धेरै धन्यवाद हजुर थ्यांक यू डाक्टर Upreti, we are so fortunate to have you in the team and thank you so much for your selfless contribution to this program. We really appreciate your time and commitment. Okay. Now we go to Mr. Basu Tirupati sir. Okay sir. धन्यवाद माधव सर मलाई धन्यवाद दिने पर्याप्त धन्यवाद दिने शब्दहरू पनि छैनन् धेरै खुसी छु खास गरी मलाई टेकबहादुर डाँगी जो बेनी डाँगीको अङ्कल हुनुहुन्छ उहाँ मार्फत म चाहिँ नेपाल टुरिज्म बोर्डको एक्जिक्युटिभ बोर्ड मेम्बर हुँदाखेरि उहाँ चाहिँ सिइओ हुनुहुन्थ्यो नेपाल टुरिज्म बोर्डको त्यतिखेरको इम्प्रेसनले होला उहाँले चाहिँ यता भनौँ मैले चाहिँ इट्स ओके मलाई यति धेरै महत्त्वपूर्ण प्रोग्राम हो भन्ने सुरुमा लागेको थिएन तर म यसमा जब इन्भल्भ हुँदै गएँ यसको चाहिँ वेटेज यसको इम्पोर्टेन्स यसको ग्राभिटी पनि मैले बुझ्दै गएँ र अहिले यहाँ आइपुग्दाखेरि हाम्रो देशको लागि देश बाहिर बसेर पनि कति धेरै काम भइरहेको रहेछ भन्ने कुरा पनि महसुस गर्न पाएँ अघि डाक्टर मदन उप्रेती सरले धेरै कुरा भन्नुभयो म यहाँ मलाई लाग्छ धेरै जजहरूले भिन्नै हिसाबले पनि भन्नुहुन्छ होला यो एउटा एक प्रकारले इन्टरनेसनल फोरम पनि भएको हुनाले म अलिकति टुरिज्ममै डेडिकेटेड भएको हुनाले म अलिकति नेपालकै र पोखराकै टुरिज्मको बारेमा थोरै कुरा भने त्यो हजुरहरूलाई पनि र हाम्रो देशलाई पनि काम लाग्छ जस्तो मलाई लाग्छ 9वटै ग्रुपको प्रेजेन्टेसन
को बारेमा एउटा सिनप्सिसको रूपमा डाक्टर उप्रेतीले भन्नुभयो। म त्यसलाई उहाँ एकदमै एक्सपर्टको हिसाबले योभन्दा पहिला पनि धेरै यस्तो प्रोग्रामहरूमा सरिक भएको हिसाबले भन्नुभएको छ। उहाँकै भनाइबाट पनि मैले पनि सिक्ने अवसर पाएको छु भनेपछि मैले धेरै कुरा यसमा भन्दिनँ। तर पछि फर्चुनेटली टुरिज्मसँग रिलेटेड एजेन्डा पनि भएको हुनाले स्वाभाविक रूपमा मेरो अलिक बढी क्युरियोसिटी पनि थियो। भाइहरूले लास्टमा त्यसमा अलिक कन्फिडेन्टली कन्फिडेन्स लेभल राम्रै देखाएर पनि कुरा मानौँ उहाँले चाहिँ त्यो बिजनेस गर्दै हुनुहुन्छ। या कतिपय अब एउटा कन्टेस्टमा म पार्टिसिपेट हुन्छु भनेर लाग्नुभयो, एकदम राम्रो कुरा छ। अब एनआरएनएले यो प्लेटफर्म दिएको हुनाले म यो व्यवसायमै लाग्छु भन्ने होल हार्टेडली चाहना राखेर पनि भाइ बहिनीहरूले प्रेजेन्टेसन गर्नुभयो, रिटन डकुमेन्ट लेख्नुभयो। यी सबै कुराको लागि सबभन्दा पहिला एनआरएनए एनसिसी र सबै सहभागी अब यो पुरै टिमलाई म पोखराबाट धन्यवाद दिन चाहन्छु। र थोरै एउटा कन्करेन्ट इस्यु हुन्छ नि, तातो तातो हुन त आज हामी आजको दिन त्यति खुसियाली पनि छैन। आज गणतन्त्र दिवस पनि हो, त्यो खुसीकै कुरा थियो। एभरेस्ट समिट गरेको एभरेस्ट डे पनि आजै हो। अनफर्चुनेटली आज तारा एयरको विमान पोखराबाट जोमसोम जाने क्रममा एक्सिडेन्टमा पर्यो। सुनिएको छ सर सबै? माधव सर सुनिएको छ? अनि यो चाहिँ अलिक कस्तो कि खुसी र दुःखको संयोग जस्तो पनि भयो। तैपनि म टुरिज्मकै बारेमा थोरै कुरा भनेर म बिताउन चाहन्छु। अहिले हाम्रो पोखराको भर्खर नवनिर्वाचित अब एक प्रकारले यङ मेयर नै भन्नु पर्यो, उहाँले चाहिँ पहिलो प्रस्ताव ल्याउनु भएको छ कि पोखरालाई पर्यटनको राजधानी घोषणा गर्ने प्रस्ताव सङ्घीय सरकारमा लैजाने। यसको पछाडि धेरै तर्कहरू छन्। पहिला गण्डकी प्रदेश सरकारले पनि यो प्रस्ताव लिएर गएको थियो, त्यहाँ सायद त्यो काम हुँदैछ होला। म थोरै यसको बारेमा यो जस्तो इन्टरनेसनल सुपरलेटिभ्स अफ टुरिज्म प्रोडक्ट्स, हाम्रो होल देश नै पर्यटकीय छ, तर त्यो एउटा जनरल रिमार्क्स भयो। तर त्यसलाई हामीले कसरी प्रमोट गर्न सक्छौँ, कसरी विकास गर्न सक्छौँ भन्ने तिर हामी सबै, खास गरी नेपालभन्दा बाहिर रहनुभएका, नेपाललाई माया गर्ने वा नेपाल बाहिर रहेर पनि मन पनि कतिपय प्रपर्टी पनि नेपालमै रहनुभएका सर म्याडमहरू हुनुहुन्छ। तपाईँहरूको हातमा धेरै ठुलो जिम्मेवारी पनि छ र केही गर्न पनि सक्नुहुन्छ भन्ने मलाई लाग्छ। यसको बारेमा थोरै मैले किन भन्न खोजेँ भने पोखरा माउन्ट एभरेस्ट र लुम्बिनीलाई ट्विन टावर्स अफ नेपालिज टुरिज्म प्रोडक्ट्स भनेर भनिन्छ। त्यो भित्र थुप्रै कुराहरू छन्। छोटोमा पोखरालाई मैले पनि धेरैचोटि पर्यटकहरूसँग कुरा गर्दाखेरि टुरिज्म पोखराको बारेमा सिम्पली के भन्छु भने जस्तो the only place in the world from where you can see 8,000 meter high mountains sitting below 1,000 meter is Pokhara Valley. यो टोनी हागनले हजुरले सुन्नुभएकै छ, बुझ्नुभएकै छ, उहाँले निकालेको चाहिँ तथ्याङ्क हो। The deepest gorge in the world, that is Kali Gandaki Gorge, that also falls in Pokhara province. Gandaki province पाउनाले भन्दा मैले पोखरा province भनेर भन्छु। The lake situated in the highest elevation, that is Tilis Lake, 4,919 meters above sea level, that is also in Pokhara province. Annapurna Circuit Trek is one of the top 10 trekking trails around the world. And Sarankot is the world's top 5th paragliding destination. And Gorepani rhododendron forest is the largest rhododendron forest in the world. In international superlative, domestically, Pokhara is the most draining place of Nepal, whereas Mustang is the least draining place of Nepal. Both of them fall in Pokhara province. And Annapurna Conservation Area is Nepal's largest conservation area, 7,629 kilometers square, that also falls in Pokhara province. Pokhara is a place to see and is a place to do. We have lakes, caves, waterfalls, rivers. We have hill stations. We have temples, museums,
and natural and cultural places to see. And now what to experience in Pokhara. Like we have land-related activities, sightseeing, hiking, trekking, mountaineering, water-related activities like boating, kayaking, rafting, canyoning. And Pokhara is a hub for air sports, paragliding, ultralight flight, zip line, bungee jumping, hot air ballooning, mountain flight, skydiving, etc. यति भनिसकेपछि पाहुनाहरूलाई मैले एउटा क्वेसन सोध्छु. How many of them have you experienced? Only quite a few of them. And then I answer them, okay, visiting Pokhara, visiting Nepal once is not enough. भनेपछि सबैले क्ल्यापिङ गर्नुहुन्छ र खुसी पनि हुनुहुन्छ. यो मैले हजुरहरूलाई पनि यो कुरा थोरै सेयर गरेँ. प्रोग्रामको बारेमा म पुरै डाक्टर मदन उप्रेती सरले भन्नुभयो, त्यसको लागि म त्यसमै मेरा सबै कुराहरू अझ थपिएका कुराहरू पनि त्यही छन्. म त्यता धेरै गइनँ. फेरि एकचोटि पोखराबाट सम्पूर्ण टिमलाई अहिले फेस टु फेस माधव सर हुनुभएको हुनाले माधव सर मार्फत सबै टिमलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु. धन्यवाद, नमस्कार. हस्, थ्याङ्क यू बासु सर. हाम्रो यो चाहिँ प्रोग्राममा जोडिनु भयो. हजुरले चाहिँ यत्रो टाइम दिनुभयो. अहिले रातिको त्यहाँ 12 कति 11 कति बजिसक्यो. यति रातिसम्म बसेर एकदम we really value your time and commitment. मलाई थाहा छ हजुर चाहिँ टुरिज्म बिजनेसमा हुनुहुन्छ, हजुर एकदम बिजी हुनुहुन्छ, तै पनि हामीलाई चाहिँ यस्तो टाइम दिएर हेल्प गरिदिनु भयो. थ्याङ्क यू सो मच बासु सर, वी रियली एप्रिसिएट द्याट. अनि यसपछि म डाक्टर निर्मला देवकोटालाई अधिकारी देवकोटालाई रिक्वेस्ट गर्छु. सबभन्दा पहिला त thank you NRNA for giving me this opportunity in a very short period of time. Actually, it worked out very well. I'm really happy for that. And to be part of this Dream Big project became a really wonderful opportunity for me. मैले बोलेको सुनिन्छ? हजुर सुनिन्छ. Okay. Ani, second kura, I'm really glad to meet all of us here, and I got so much learning opportunity. I learned a lot of things. Even just now from Mr. Tripathi, I learned about Pokhara, I learned about the things that we can do there. Recently, more trekking ma gएको थिए अन्नपूर्ण सर्किट हो, पक्कै पनि एकचोटि नेपाल भिजिट गर्नलाई एनफ छैन. You need a lot of those days. The other thing I learned also from the participants of this project and challenges that came across. Project, to be specific to the projects were very interesting, wonderful ideas that came out. This is a really good platform for our talents. I really appreciate the idea whoever generated this, creating this platform to share the ideas and dream of our youth. जोले प्रोजेक्ट आइडियाजहरु लिएर आउनु भयो र उहाँको कनेक्सनमा भएकाहरुलाई पनि इन्करेज गर्नुहोस्, किनभने देखि this is the place where the world can hear what you have, and that this is a platform where you can have your expertise exposed to the world and develop your confidence at the same time. So there were some projects, some group members, उहाँहरु चाहिँ really strong in writing aspect as well as on presentation aspect. So writing aspect मा पनि तपाईहरुले सायद डाक्टर उप्रेतीले already mention गरिसक्नु भयो, जहाँ चाहिँ नि तपाईहरु weak देखिनु भयो. That doesn't mean you cannot grow. That means you have room to grow. And those are the areas that you can grow and shine when you complete that growth. I just wanted to point out a few things when you develop a business plan. The first and very important one is plenty of research. Research is the
key in any and every project ideas. Can it be for your academia? Can it be for your business? Or anywhere and everywhere? Can it be for your travel? Research is the only important thing and the very first step. The other thing that I wanted to specify in your research is the need of your project, where you can contribute, where you can address, and how important that is to address in the topic that you chose. Topic choose गर्ने बेलामा के कसरी डिटरमाइन गर्नुस् भनेदेखि त्यो टपिकले प्रब्लमलाई कसरी रिजल्भ गर्छ र त्यहाँबाट तपाईले कसरी चाहिँ नि गेन लिन सक्नुहुन्छ so that your customer as well as you both can benefit. So always think about the win-win project, win-win concept of the project, so that it becomes easier to sell your idea. The other thing that I saw lacking in a lot of the wonderful ideas is feasibility analysis. So, त्यो feasibility analysis गर्दाखेरि हेर्नुस्, are they feasible from your financial perspective? Are they feasible from your resource perspective? All that aspect, 360 view of the feasibility is very important when you think about a business. I'm not from a business background. I don't have a business, but I work very, very closely with people, basically in family. And the other thing very important is planning. So like Dr. Upendra mentioned, you have to know each and everything from the root, not from the top. You have to go from the bottom of your project. Bring your customer and then to your profit. When you make a plan, financial plan, resource plan, anything and every thing that comes in your plan, think from the bottom, not from the top. So those are for the business planning when you think about the business. The other thing that I think about when you go into the competition or when you go into showcasing your idea, focus on the content. And like Dr. Upendra said, content ma je cha, you must know bits and pieces of that. There is no, oh, this is what we were thinking when we wrote this. That shows you're not confident on what you said on the planning or what you said on your project. So you should know the numbers. If you do not know the numbers, don't put it there. You can tell them this is the area we are working. Nobody minds that. Tara, jab tapai stumble hununcha on the thing that you wrote on the paper, that shows you're not confident and you have not done enough research on your area, on your work. The other thing is connected is the confidence. Confidence comes from your learning and what you have learned on what you are saying. If you have a lot of information, you are confident on expressing those. But if you lack of the information, you're confident, you lose your confidence on defending the questions or addressing the response concerns that the judges or audience have. So first of all, set up the content based on very detailed research. Know everything that you have on the paper. So when you have it on the paper, you cannot say, I don't remember, I cannot give you the answer. The other thing is like when you come into the platform, you have to develop convincing power. So when you are selling your product here is the business idea. When you are selling your business idea, you have to have a convincing power, and that is also connected with the content and the confidence. If you have these two, you can convince your audience. So those are the three things that I think would help you, develop your skill for competition when you go to compete with
or when you go in front of audience, or when you write a paper, when you write a plan, business plan, or anything. Sorry. Those are the very important thing, and those are the feedback that I have. And at the same time, again, I would like to really appreciate everything that I learned from this circle, this opportunity, and thank you, NRNA. That's it. As ma'am, thank you so much. Yeah, I'm so fortunate that you accepted my request to be in the judging team. We are so fortunate to have you in the team, and your valuable contribution, your selfless contribution to the program. We really appreciate that. And you were, as all judges, you were also so qualified to judge these presentations. Thank you so much, ma'am. So now, now it's getting late night in Nepal, so I would like the rest of the speakers be a little bit brief, please. So I would like to request now Mr. Susan Shrestha. Oh, okay. Let's go to the Miss Deepmala Shrestha, because she is in Nepal and it's getting late. So. Until and unless your program सिद्धिँदैन म त अब खाना पनि खाएको छैन सुत्नेवाला पनि छैन त्यसैले अहिले दिनुस् टर्न या पछि दिनुस् कुरा एउटै हो म त बसिरहन्छु यति इन्ट्रेस्टिङ भइरहेछ यो सेसन कि मलाई भोक पनि लागेको छैन हिजो पनि भोक लागेन आज पनि लागेको छैन सो इट्स अ गुड थिङ अब I truly feel privileged and fortunate to be the part of this particular project. The program. 2 sessions were quite interesting, and I also had the opportunity to learn from the juries and students as well. The very funny thing is, yesterday I had my parents around me. They were very curious listening to Binod Chaudhary sir, and then my mother, my husband, everyone was inside my room, and they were truly distracting me and that was just possible because of Madhav sir. Thank you so much for that, and I'm glad that participants excellently they participated in the project, and they had this keen interest, the deep depth innovations, the research based thing, but you need to work lots on this particular project if you are passionate and if you are committed to your project and whatever plan you are doing or you are planning to. And I hope you have taken our sharings, our discussion, our comments, and the whatever we did during these 2 sessions very positively and in a very productive manner. And that is important as a researcher and as a student. Even this is relevant to us too. So I would like to even announce if I don't know how much I could, but we Nepalese or the Pokhara University or myself Deepmala would like to contribute a very few. अब तपाईहरु त डलरमा लिनुहुन्छ, हामी त पैसाको कुरा हो, यो सबैलाई थाहै छ। त्यसले गर्दा त्यो खालको प्यासन तपाईहरुले देखाउनु भयो भने हामी पनि प्यासनेटली हामीले के गर्छौं भन्ने मलाई, किनकि जति पनि थटहरु, जति पनि प्रोजेक्टहरु, प्रेजेन्टेसन्सहरु आए, दिस इज अल जस्ट फर आवर ब्युटिफुल नेसन है। यो देशको लागि भएको कुराहरु भएको हुनाले म मेरो देशको प्रेमी हो र म आफै पनि एउटा कलाकार भएको हुनाले म चाहिँ नि यो प्रेममा बढी डुबिराख्ने मान्छे हो र देशप्रतिको मेरो प्रेम अथाह छ। र यसमा अहिले करेन्टली म यो टुरिज्ममा मैले स्कुपसमा अब यहाँ आईटी सेक्टर वालालाई थाहा छ होला, ट्रिपल इन्डेक्सिङमा पनि मैले आर्टिकलहरु लेखेका छु। पहिलो चाहिँ यो टुरिज्म बेस्ड भएर हाम्रो पशुपति सेक्टरलाई मेन टार्गेट गरेर, किनकि म मलेसिया, सिंगापुर र चाइना गएको थिएँ, त्यहाँ सबै कुरा आईटीमा म त दङ्ग परेँ के, सबै त्यस्तो देखा थिएन। मैले मेरो श्रीमानलाई भन्थे समुद्र नदेखि मर्छु कि क्या हो भनेको थिएँ। पछि आफ्नै पेपरले गर्दा म जाने मेरो एउटा अपर्च्युनिटी पाएँ र गएँ। बेस्ट पेपर अवार्डहरु भयो, कतै बेस्ट प्रेजेन्टेटर अवार्ड भयो र मैले स्कुपसमा ट्रिपल ई इन्डेक्सिङमा पनि छाप्ने अपर्च्युनिटीहरु पाएँ।
र त्यो कन्टेक्स्टमा यो पशुपतिको रिलिजियस सेक्टरमा एनालिसिस एन्ड डिजाइन अफ टुरिज्म रिकमेन्डर सिस्टम फर रिलिजियस डेस्टिनेसन स्पेसली फोकस टु पशुपति नाथको एरियाको लागि भनेर त्यो एउटा रिसर्च गरिसकियो। डिजिटल टुरिज्म बिजनेस इकोसिस्टम र आर्किफेक्ट र टेक्सोनोमी माथि पनि बेस्ड भएर एउटा आर्टिकल पनि हामीले छापिसकेका छौँ। त्यस्तै गरेर टुरिज्म वेब बेस्ड र एटिट्युड टुवर्ड्स टुरिज्म भनेर यो सिङ्गापुरमा मैले प्रेजेन्टेसन पनि दिएको थिएँ, जसको लागि बेस्ट पेपर अवार्ड पनि भएको थिएँ। त्यसले गर्दाखेरि यो खालको टुरिज्ममा अहिले मेरो पिएचडीको सबै काम सिद्धिसकेपछि म अवार्ड वेटिङमा मात्रै छु। यो टुरिज्मतिरै मेरो एकदमै फोकस गइरहेको छ। र सिक्किममा जाने बेलामा एक दुईचोटि म गएको थिएँ। सानो कुरामा पनि तपाईँहरूले पनि अब्जर्भ गर्नुभयो होला, हरेक ठाउँमा हामीले पैसा तिर्नुपर्छ। हरेक त्यो सनराइज हुने ठाउँमा पनि पैसा तिरेर जाऊ, त्यहाँ चिया खाऊ, बिहानै जानुपर्ने 3 बजे। अनि हाम्रो पोखराको कन्टेक्स्टमा बासु सर यहाँ हुनुहुन्छ, मलाई एकदम खुसी लाग्यो। टुरिज्मसित रिलेटेड म मेरो श्रीमानलाई कराउने गर्थेँ। हामी त कराउने मात्रै हो, टिचरको काम कराउने, बोल्ने, क्लासमा गयो भुक्ने भन्छु म त स्पेसली। र त्यसपछि सुन्नेले आफ्नो हिसाबले सुन्छ। त्यो कन्सियसनेस मात्रै जगाउने कोसिस चाहिँ म गरिरहेको हुन्छु, किनकि हामी कन्सियस छैनौँ। मोबाइल चलाउँछौँ, त्यसमै चलाइरहेको हुन्छौँ, टिकटकमा बस्यो टिकटकमै बसिरहन्छ। त्यो कन्सियसनेसको एकदमै कमी छ अहिलेको जेनेरेसनमा। र हाम्रो ग्रान्ड प्यारेन्ट्सहरूमा पनि अब माइती गयो आमा पनि मोबाइलमै हुन्छ, अनि म दिक्क लाग्छ, म जान्न कतै पनि। र म चाहिँ नि मोबाइल युजर मान्छे होइन, त्यति म धेरै चाहिँ नि यो कुनै पनि कुरामा त्यति जोडिरहन्न, किनकि मेरो सोच के भन्दा यो कुनै पनि एप्लिकेसन्सले मलाई कन्ट्रोल होइन, म यो चिजलाई कन्ट्रोल गर्छु भनेर मेरो आफ्नो एउटा टाइमिङ छ चलाउने। त्यसले गर्दाखेरि र अर्को तपाईँहरूको प्रेजेन्टेसनको पार्टमा हाम्रो उप्रेती सर, मलाई एकदम खुसी लाग्यो, उहाँसित मेरो भेट भयो यहाँ अनलाइन थ्रु। अफकोर्स यो स्लोगनको कन्टेक्स्टमा यसले यस्तो मर्म चाहिँ नि क्रिएट गर्दो रहेछ। मलाई सानो सेयरिङ, म लखनऊको कानपुरमा गएको थिएँ, इन्टरनेसनल कन्फरेन्स थियो, त्यहाँको आइटी युनिभर्सिटीमा गएको थिएँ। र त्यहाँ जाने बेलामा म बेस्ट प्रेजेन्टेटर र बेस्ट पेपर अवार्ड दुइटै भएको थिएँ। र उनीहरूले मलाई त्यो गाउँको त्यो जुन कानपुर छ त्यहाँको लड्डु चाहिँ नि लानै पर्छ तपाईँले भनेर एकदमै चाहिँ नि जोर गर्यो। के कस्तो लड्डु रहेछ भने, अनि उनीहरूले शब्द के भने भन्दा ठग्गु के लड्डु भने कि। अनि मैले ठग्गु के लड्डु पनि ठगको भनेर मनमा आफै सोचेँ। अनि जाउँ न त भनेपछि त्यही युनिभर्सिटीको प्रिन्सिपलको गाडीमा मलाई लिएर गयो। यति लाइन थियो। अनि त्यहाँ स्लोगन के लेखेको थियो, ऐसा कोही लोग नहीं जिनको हमने ठगा नहीं थियो कि स्लोगन। है, यस्तो कुनै मान्छे छैन जसलाई हामीले ठग्या छैनौँ। तर त्यो लड्डुको लाइन, त्यो लड्डु लिनको लागि कस्टमरको लाइन, अनि मैले यस पोसिबलै छैन, म यहाँबाट कसरी लिउँ भनेपछि पोसिबल भएन। 3 दिन म कानपुर लखनऊ पनि बसेँ, अर्को 3 दिन, तर त्यहाँ पोसिबलै भएन। 1 महिना अगाडि त्यहाँ अर्डरमा चाहिँ बस्नु पर्दा पनि त्यति लामो लाइन रहेछ, ठग्गुके लड्डु नामै होइन। त्यसले गर्दाखेरि त्यो प्रमोसन त्यो एकदमै क्याची हुनुपर्छ, समथिङ डिफ्रेन्ट। अहिले अब यस्तो धेरै कुराहरू छ, धेरैमा नजाउँ। त्यस्तै गरेर मार्केटिङको कन्टेक्स्टमा म आफै एमबिएमा मार्केटिङ स्पेसलाइज्ड थिएँ, र फाइनेन्सको पार्टमा अलिकति म पछाडि नै छु। म त्यति फाइनेन्सियल पार्टको मेरो स्पेसलाइजेसन छैन, तैपनि मेरो इन्ट्रेस्टेड एरिया त्यो हो। र प्रमोसन, प्राइस, प्लेस, प्रडक्ट, पिपल भन्ने त यो पुरानो कुराहरू हो, 5 Ps भनेर हामी जान्छौँ, दिस इज अ ट्रेडिसनल। तर यो सँगै जानुपर्छ अहिले पनि। र थप के आएको छ भने पेसन र अन्टरप्रेन्योरल स्किल्स, अन्टरप्रेन्योरलको एउटा एटिट्युड हुन्छ, जुन एटिट्युडमा हार कहिले पनि हुँदैन। र पेसन एन्ड कमिटमेन्ट इज भेरी मच इम्पोर्टेन्ट। त्यो हामीले चाहिँ यो चराचुरुङ्गीबाट, जनावरबाट पनि धेरै कुरा सिक्न सक्छौँ। त्यसले गर्दा त्यो एटिट्युड, त्यो पेसन चाहिँ नि एकदम हुनुपर्छ। र त्यस्तै गरेर आइसिटी र आइटी भनेको त अहिलेको अब यो एकदमै यो नभई नहुने, यो बिना हाम्रो चाहिँ नि अब यो अहिले पनि सबै कुरा जे भइरहेछ, दिस इज जस्ट बिकज अफ दि हेल्प अफ दिस आइसिटी एन्ड आइटी, यसैको कमाल हो। त्यसले गर्दाखेरि यो टुरिज्म, युथ टुरिज्म, अन्टरप्रेन्योरसिप र अरू किसिमको अन्टरप्रेन्योरसिप जसले देशलाई चाहिने, किनकि हिजो जुन प्रेजेन्टेसन्सहरू भयो त्यो पनि एउटा नेसनको लागि जसमा जिडिपीलाई ठुलो एउटा सहारा हुन सक्छ, देशले ग्रो गर्न सक्छ, डेभलप गर्न सक्छ, त्यो कन्टेक्स्टमा युथहरू आउँछ भने अब त्यो चेन्ज आउँदैछ नेपालमा। अहिलेको नवनिर्वाचितहरूले सबै कुरा यो सबै छक्क पार्ने कुराहरू भइरहेको छ भने पक्कै पनि हरेक कुरा पोसिबल छ भनेर अगाडि बढ्नु। र माधव सर एन्ड द टिम, लास्टली
I would love to salute you and the team so much that you people and the mentor for encouraging your teams to give a best presentations and making them prepare for whatever they could do in their presentations and the thought process level ko kuraharu ra NRNA USA ko team र त्यस्तै गरेर लेखनाथ सर बुद्धि सर देयर आर सो मेनी इन्डिभिजुअल्स जसको नाम अहिले मैले कोड गरिराखिन सबै सम्पूर्ण टिमलाई प्लिज किप अन गोइङ एन्ड गाइज किप अन ड्रिमिङ एन्ड किप अन ग्रोइङ भन्न चाहन्छु म एन्टरप्रेन्योरल स्किल एन्ड एन्टरप्रेन्योर्स इज द निड अफ द कन्ट्री यो हाम्रो नेसनको लागि एकदमै जरुरी छ र I'm so much thankful. मलाई एकदम खुसी लाग्यो म माधव पाण्डे सरको हम्बलनेस प्रति म घायल भएको छु यति हम्बलनेस र त्यस्तै गरेर माधव उप्रेती सरहरू म यहाँ देखिरहेको छु मैले यति लानु म्याडम निर्मला देवकोटा म्याडमको स्ट्याटिस्टिक्स मलाई एकदम डर लाग्छ म रिसर्च त्यही बेसमा गर्छु तर स्ट्याटिस्टिक्स इज एन इन्ट्रेस्टिङ सब्जेक्ट कसरी पिएचडी भयो होला त्यो सब्जेक्टमा जस्तो पनि लाग्छ सो थ्याङ्क यू सो मच एभ्रिवान and thank you for making me the part of this program. Thank you so much. Good night. Thank you so much, Deepmala ma'am. We are so fortunate to have you in the team. Actually, and also please Nepal आउँदाखेरि म्याडम सरहरू यो मर्दी हिमाल तिलिचो हिमालहरू हैन बासु सरलाई त थाहा छ म गएँ यस्तो मजा आयो त्यो त चाहिँ नि हजुरहरू भिजिट गर्नुपर्छ आउनुपर्छ Deepmala madam, actually we salute all you judges that you did a wonderful job and you committed. So now I think already more than 4 hours we are here. So that much commitment and that much patience you had. We really salute you all guys. Thank you so much. Thank you so much. We are so fortunate to have the great judge panel. Now I would like to request Mr. Susan Shrestha. Thank you, Madhav sir, and the entire team from NRN. I'm also privileged and proud to be among the collages of these amazing judges. The last minute, my Prakash Daile request and I was so proud to be part of this because I was also part of this last year, and this year it's at the whole different level. अब धेरै कुरा अगाडि 4 जना जजेसहरुले भनिसक्नु भयो तर अब जज भएपछि केही त बोल्नु पर्यो भनेर म पनि अब एक दुईवटा पोइन्टहरु मैले यहाँ लेखिरहेको छु जस्तो भाइ बहिनीहरुले जुन प्रोग्राम प्रोजेक्ट्सहरु प्रस्तुत गर्नुभयो in the future or even if you continue to work on these projects focus on the services and the products that will change or improve the lives of people यसमा मात्र फोकस गर्नुपर्छ don't worry about making money because that's investors headache तपाईको अहिले स्टार्टअप को लेभलमा हेडेक भनेको चाहिँ it has to be creating a sound product or service that will only improve the people lives of the people तर तपाईहरु सर्भाइभ गर्ने पनि एक किसिमको मेकानिजम पत्ता लगाउनु पर्छ जस्तो म आफ्नै एक्जाम्पल दिन्छु सुरुमा my brothers gave me only $2000 to start this business हैन this was 2007 2008 challenges unfathomable challenges I didn't take salary I was in chia and biscuit अघि भन्नुभयो नि you have to go to the मेरो विचारमा डाक्टर साहब डाक्टर माधवले भन्नुभएको थियो अघि तपाईले चाहिँ पहिलाका आर्टिस्टहरु जस्तो कन्सेप्ट बनाउन सक्नुपर्छ because you are innovating you're not doing anything else but innovation creation गरिरहनु भएको छ र तपाईलाई ग्रेट प्रोडक्ट र साथसाथै ग्रेट बिजनेस प्लान पनि चाहिन्छ तपाईसँग प्रोडक्ट अमेजिङ छ प्लान छैन भने इट्स अ रोड टु डिजास्टर and if you have a great plan but a terrible product and it's still a road to disaster so कम्तिमा 5 वर्षको बजेट बनाउनु ग्रेट प्रोडक्ट र प्लान सहित भिजन चाहिँ चाहिन्छ किनभने 5 वर्षपछि तपाईको कम्पनी प्रोडक्टले पनि चल्दैन त्यो बिजनेसले पनि चल्दैन त्यो भिजनले चल्छ त्यो भिजनको कारणले मात्रै तपाईको प्रोडक्ट्स पनि बढ्दै जान्छ तपाईको बिजनेस पनि बढ्दै जान्छ सो थिंक दैट इन माइन्ड एउटा एक्जाम्पल म आफ्नै दिन्छु सुरुमा यो जुन छुर्पी छ नेपालमा हामीले खाने त्यो कुकुरलाई त असाध्यै मन पर्यो तर हाम्रो च्यालेन्ज के थियो भने अब कुकुरलाई मन परेर त भएन नि त मान्छेलाई मन पर्नु पर्यो कि कुकुरलाई मन पर्छ भनेर हैन so we had to be really innovative with our marketing strategy किनभने मान्छेलाई छुर्पी त बेच्न नेपालमा सजिलो अमेरिकामा त सकिन्न कुकुरलाई त बेच्न कुकुर त दोकानमा जाँदैन छुर्पी किन्न हैन भने we had to create new idea यस्तो नयाँ इनोभेटिभ मार्केटिङ आइडिया हामीले लगायौं we still practice that today 15 years later we still practice that to sell all other products
र अर्को प्रिपरेसन फर द वर्स्ट, किनभने प्रडक्ट बेच्छु यति पैसा कमाउँछु, त्यो कमाएको पैसाले म गर्छु। यो भनेको चाहिँ कस्तो भने अन्डा छ त्यसलाई तातो बनाउँछु, कुखुरा निकाल्छु, त्यो कुखुराले अरू अन्डा बनाउँछ, अनि त्यो अन्डाले अरू धेरै कुखुरा बनाउँछु, त्यो कुखुरा बेचेर खसी, वी नो द फेबल अफ एसप हैन। त्यो भन्दा पनि त्यो अन्डा फुट्यो भने के गर्ने त्यो सोच्नु पर्यो तपाईले हैन। त्यो फुटेर झोल भयो भने अब अर्को अन्डा कसरी किन्ने, अथवा एउटा मात्र चल्ला निस्क्यो त्यसले अर्को कुखुरा निकाल्दा दुईटा मात्र अन्डा दियो, 100 वटा दिएन, के गर्ने? यु हेभ टु बी एबल टु outline all the challenges that you are going to face. यो चाहिँ हामीले नील आर्मस्ट्रङबाट सिक्न सकिन्छ। उहाँले अपोलो 11 मिसन जानु अगाडि गइसकेपछि एउटा प्रश्न सोधिएको थियो कि तपाईको मिसन कतिको सजिलो भयो, के प्रब्लम्स आयो भन्दा उहाँले भन्नुभयो केही प्रब्लम आएन, जे सोचेको थियौँ त्यही भयो, सट्ट उड्यौँ, हामी गयौँ, ल्यान्ड भयौँ, आयौँ भन्यो। अनि त्यसपछि 6 महिना ट्रेनिङ चाहिँ के गर्यो त? तपाईँ यतिकै जहाजमा चढेर चन्द्रमा ओर्लेर आउनुभयो, 6 महिना ट्रेनिङ चाहिँ के गर्नु भन्दा 6 महिना चाहिँ उहाँहरूले मोर देन 3000 पोसिबल प्रब्लम्स द्याट कुड अकर ड्युरिङ द भोयज, त्यो 3वटा प्रब्लमहरू उहाँहरूले सबै समाधान गर्न सक्ने भइसकेपछि मात्रै उहाँहरू उडेर जानुभयो। एन्ड बाई अल मिन्स दे डिडन्ट ह्याभ टु युज एनी अफ द्याट, एन्ड द्याट इज द बेस्ट बिजनेस प्र्याक्टिस, इज टु नट बी एबल टु युज एनी अफ दोज प्रब्लम सल्भिङ मेथड्स। कुनै पनि काम नगरिकन अगाडि बढ्न सक्यो भने राम्रो, तर यु हेभ टु बी रेडी। अनि अर्को वान मोर थिङ आई वुड लाइक टु टक अबाउट इज चिप, फास्ट एन्ड गुड। तपाईँले प्रडक्ट र सर्भिस सोच्दाखेरि इफ यु वान्ट इट चिप एन्ड फास्ट इट मे नट बी गुड, इफ यु वान्ट इट चिप एन्ड गुड इट मे नट बी फास्ट, एन्ड इफ यु वान्ट फास्ट एन्ड गुड इट मे नट बी चिप। यो थटमा लिनु र जहिले पनि थिङ्क आउटसाइड द बक्स। जस्तो एउटा इक्जाम्पल, वेन द न्यू सिइओ अफ अलास्का एयरलाइन्स needed to reduce the expenses, उहाँले के गर्नु भने प्लेनमा एउटा प्याकेटमा बदाम दिने चलन थियो, पर प्याकेट एक-एकवटा बदाम उहाँले कम गर्नुभयो, जस्ट 1 piece of peanut। त्यो गर्दा अलास्का एयरलाइन्स सेभड $2 million that year। just $2 million is a lot of money। भने यस्तो सानो सानो कुरामा हेर्नुपर्ने हुन्छ। र फाइनली my judging was totally based on your oral and written presentation। So at personal level, I really liked some of the ideas. Some of the ideas even I was thinking of, doing, but with a wall, never been able to go ahead. But you guys went even past the wall. But the presentations were not adequate, so you may have been judged accordingly. And previous 4 judges le bhaneko kuraharu sabai manan garnu hola. Ra anytime if you need any help, the participants or NRN and anybody for investment or idea, I'm always there for you. Thank you for the time and the opportunity. Thank you so much, Susan Ji. You have been always supportive to us. Last time also you presented you were as a mentor also in the team, and then you were also a judge. And this time also you accepted our request. We are so fortunate to have you in the team, and because you have started a great business with a small amount of money, and this is the example we want to show our new young minds who are interested in starting their business venture. So you have been so much inspiration for all our participants and even for us. Thank you so much, Susan Ji. Yeah. So now we are completed with the judges' remarks. So next step is the announcement of the winner. Now we are in the final stage. Now I got that our score telling team is ready. So I would like to request Rosie Karna to announce the results. Oh, finally to the end of our program. Right now, I won't take a lot of your time. I know Nepal ma ekdam dhila pani bhaisakeko cha, ani this is the moment that every one of you are like waiting for. So I will not take much of your time. Let me share my screen. Okay. Dekhirahcha sabai-janale? Acha. Okay. So I would first of all like to thank all the judges. I know sabai-janalai sajilo bhako thiena hola judge garnalai, tara thank you all for taking your time and giving us the scores. Kati dherai time spend garnu bhayo हजुरहरुले, so thank you so much. And I would also like to thank sabai participants and mentors. Just let's say you've spent like endless amount of time like mentoring and working on this project.
I hope सबैजनाले जजेसहरुको कमेन्ट्सहरुलाई चाहिँ कन्सिडर गर्छन्, and I'm hoping that like most of these projects and ideas would turn into a reality. So wish you all the best for that. So I'll start with the third place is secured by Vinisa Banjara, Ashish Pandey, and Bikalpa Dhungana. So congratulations to you. You've secured third place. And your team was mentored by Dr. Leknath Adhikari. And the group is going to receive $1,000 that will be shared amongst the participants. Congratulations once again. Now moving on to Hamro, second place is secured by Roshan Oza and Praveen Nyopane. Congratulations to both of you. This team was like mentored by Dr. Kripa Shrestha. Thank you, Dr. Kripa, for mentoring them. You've secured second place and you will be receiving $2,000 again shared between the two of you. Congratulations. Finally, the first place is secured by Chanda Shrestha, Abhishek Sharma, and Nirdesh Simkhada, and this team was mentored by Sanjay Shrestha ji. Thank you so much, Sanjay ji, for mentoring them. And this group is gonna receive $3,000 that will be shared amongst the three of you. So congratulations, all the winners. And I will say like all of you are winners for us. So you've all worked on it, and we would definitely like to, you know, kind of award you with like, you know, participating in this competition. So all of you will be receiving $50 for your participation. So we really, really want to like thank you and congratulations once again. And thank you so much for participating. Madhavji, Hazurlai. Over to you. Yeah, thank you, Roji, for announcing the winner, and huge congratulations to the winner. And as Roji said, that you all are winner who presented here. You all are winner, and you have done wonderful job. So don't be, if you are not first, second, or within the first, second, third, don't be discouraged. Keep on working hard and keep on touch with any of us if you need any help. So you are our winner, and we really appreciate your input, your hard work. Yeah, it was wonderful working with you all together. That's many congratulations again to all of you. So yeah, with the winners announced, now I would like to request NRNA NCC USA Vice President Krishna Jibi Panta to deliver a very short speech about thanking our guests and our participant judges. Yeah, Krishna Jibi you are next. Thank you, Madhav sir. यहाँले हिजोदेखिको जुन अनवरत रूपमा घण्टौंसम्म लगाएर जुन किसिमको चाहिँ नि कार्यक्रमको आयोजना गर्नुभयो, यसको लागि चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। गैर-आवासीय नेपाली संघ अमेरिकाका अध्यक्षज्यू, आदरणीय सम्पूर्ण जजेसज्यूहरू, यस कार्यक्रममा सहभागी हुने विभिन्न प्रोजेक्ट लिएर आउनुभएका भाइ बहिनीहरू, डाक्टर मदन उप्रेतीज्यू, डाक्टर यादव पण्डित दाई लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म चाहिँ नि नमस्कार भन्न चाहे। र मेरो नाम कृष्ण जीवी पन्थ, मेरो घर नेपालमा तनहुँ हो, यहाँ मेरील्यान्डमा बस्छु र म बिजनेस एन्टरप्रेन्योरको रूपमा काम गरिरहेको छु। र यहाँ जुन युवाहरूलाई यस कार्यक्रममा ल्याएर नेपालमा रहेका युवाहरू र अमेरिकामा रहेका युवाहरूलाई जुन जोड्ने काम एनआरएनले गर्यो, यो चाहिँ नि एनआरएनको भावना, एनआरएनको चाहिँ नि उद्देश्य अनुरूप नै यो कार्यक्रमको आयोजना गरिएको छ। र यसले युवाहरूलाई जोड्ने, एक आपसमा भएका अनुभवहरू शेयरिङ गर्ने र भविष्यमा उहाँहरूलाई चाहिँ नीति निर्माण गर्नको लागि सहयोग गर्नेछ। र यसले भविष्यमा मातृभूमिप्रति पनि हाम्रो चाहिँ नि लगानीका कुराहरू, मातृभूमिप्रति हाम्रो चाहिँ नि कर्तव्य र मातृभूमिप्रति हाम्रो उत्तरदायित्व र हामीले हाम्रो चाहिँ नि बिजनेसबाट आयोजन गरेका चाहिँ नि केही पर्सेन्टेज चाहिँ नि हामीले डोनेसन, मातृभूमिप्रति डोनेसन गर्ने कुराहरूलाई चाहिँ नि थप मद्दत मिल्छ भन्ने चाहिँ नि मैले आशा लिएको छु। म धेरै कुरा नभनिकन यहाँ अध्यक्षज्यूले अझै
उहाँले पनि धेरै कुराहरू प्रकाश पारिसक्नु पनि भयो र उहाँ हिजोदेखि निरन्तर रूपमा चाहिँ नि गैरआवासीय नेपाली सङ्घ अमेरिकाको तर्फबाट चाहिँ मैले स्क्रिनमा देखिरहेको छु। म चाहिँ बाहिर थिएँ, यहाँ छोराको चाहिँ नि सगर टुर्नामेन्ट थियो हिजोदेखिको, म बाहिर थिएँ, म चाहिँ अफ एन्ड अन थिएँ। तर मैले प्रायः चाहिँ प्रोजेक्टका कुराहरू, यहाँका अनुभवको कुराहरू सिक्ने मौका पाएँ र जिन्दगीमा सबभन्दा ठुलो कुरो सिकाइ नै हो। मलाई लाग्छ यहाँ हामी सबैले केही न केही नयाँ कुराहरू सिक्ने अवसर पाएका छौँ र यसले गैरआवासीय नेपाली सङ्घलाई पनि नेपालको कुना कुनामा पुर्याउने र अमेरिकाभरि चाहिँ फैलाउने काम भएको छ। हामी एकदम नितान्त चाहिँ नै गैरआवासीय नेपाली सङ्घ नितान्त भोलिन्टियर अर्गनाइजेसन, नन प्रफिट अर्गनाइजेसन हो। अब यो हजुरहरू सबैलाई थाहा छ। यद्यपि यस्ता इस्युहरूमा तपाईँलाई कुनै पनि अप्ठ्यारो पर्यो भने अहिले यहाँ हामी विभिन्न ग्रुपमा चाहिँ नि आउनुभयो, प्रेजेन्टेसन गर्नुभयो। यहाँहरूलाई चाहिँ नि कुनै पनि अवस्थामा गैरआवासीय तपाईँलाई अप्ठ्यारो परेको कुनै पनि चाहिँ नि समयमा गैरआवासीय नेपाली सङ्घ अमेरिकालाई सम्झिने होला र हामी सँगै मिलेर अगाडि बढ्ने हो। जस्ट वर्किङ इच अदर अनि सपोर्ट इच अदर, यसरी नै हामी अगाडि बढ्नुपर्छ। र अन्तमा यो कार्यक्रममा ड्रिम बिग च्यालेन्जमा जुन चाहिँ नै पुरस्कार पाउनुभयो, भाग लिनुभयो र पहिलो, दोस्रो, तेस्रो चाहिँ नै विजेतालाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र अन्य सहभागी टिमहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण अघि भन्नुभयो चाहिँ नै मभन्दा पहिला बोल्ने जजले भन्नुभयो, यो चाहिँ नै हार र जितको कुरा होइन, यो चाहिँ सिक्ने मौका हो। यसबाट सिकेर चाहिँ हामी धेरै अनुभवहरू चाहिँ सिकेर अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ र आगामी दिनमा पनि गैरआवासीय नेपाली सङ्घलाई यहाँहरूको यसै गरिकन साथ सहयोग रहनेछ भन्ने विश्वास लिँदै र अन्तमा सम्पूर्ण सहभागीज्यूहरू, जजेसज्यूहरू सम्पूर्ण चाहिँ यस चाहिँ गौरवमय समयमा चाहिँ यहाँ भाग लिनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्तमा चाहिँ हाम्रो डाक्टर माधव पाण्डे सरप्रति म लगायत मेरो संस्थाको तर्फबाट धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। जस्तै हाम्रो मदन उप्रेती डाक्टर साहबले पनि हिजोदेखिको सबै चाहिँ पेनलिस्टको हिसाबमा, जजेसको हिसाबमा सबै ह्यान्डल गरिराख्नु भएको छ। उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण जजेसहरू, सम्पूर्ण डाक्टर साहबहरू, तपाईँहरूको जुन प्यासन छ, जुन किसिमको अनुभव छ, त्यो सिक्ने मौका पायो, त्यसको लागि फेरि पनि म धन्यवाद दिँदै यहाँबाट बिदा भएँ। थ्याङ्क यू, धन्यवाद। हस्, धन्यवाद सिनियर भाइस प्रेसिडेन्ट अफ एनआरएन एनसिसी युएसए। पक्कै पनि हजुरहरू सबैको सपोर्ट नभएको भए हामी आज यो अवस्थामा आउने थिएनौँ। थ्याङ्क यू सो मच फर अल एसटिआइसी टिम। So now we move to the final stage of the program. So now I will deliver a thank you note to all the involved people in this program. So let me start with the screen sharing. So सर्वप्रथम म मेरो टिमलाई, हाम्रो टिमलाई जसले हामीले चाहिँ रात दिन नभनेर मैले चाहिँ उहाँहरूलाई कहिले राति 11 बजे पनि कल गर्थेँ, कहिले 12 बजे कल गर्थेँ, कहिले बिहान 4 बजे चाहिँ टेक्स्ट गर्थेँ, कहिले 5 बजे टेक्स्ट गर्थेँ। त्यसलाई पनि कति पनि त्यसमा चाहिँ नझिझिकन त्यसलाई चाहिँ अदरवाइज नलिकन उहाँहरूले चाहिँ एकदमै अनवरत रूपमा यसमा यो हाम्रो चाहिँ ड्रिम बिग च्यालेन्जको लागि चाहिँ खटेर उहाँहरूलाई विद्यार्थीहरूलाई मेन्टर गर्नेदेखि लिएर यो प्रोग्राम अर्गनाइजिङ गर्नको लागि, जजहरू सिलेक्ट गर्नको लागि र स्कोरहरू चाहिँ कसरी चाहिँ गर्ने, कसरी चाहिँ लाइभ इमिडिएटली स्कोरहरू चाहिँ डेलिभर गर्ने सिस्टमदेखि लिएर हरेक कुरामा साथ दिएर आज चाहिँ हामी यो अवस्थामा पुग्न सकेका हौँ। थ्याङ्क यू सो मच टिम। आई एम सो प्राउड अफ यु अल। You have done wonderful job, and we did this wonderful job because of your help. Thank you so much. त्यस्तै म हाम्रो पार्टिसिपेन्ट भाइ बहिनीहरू, उहाँहरू यो पार्टिसिपेट नगरेको भए यो प्रोग्रामको कुनै अर्थ नै रहने थिएन। त्यही भएर भाइ बहिनीहरू कतिको चाहिँ फाइनल इक्जाम पनि थियो यो बेलामा, त्यसलाई पनि उनीहरूले चाहिँ एकोमोडेट गरेर फाइनल इक्जामबाट पनि टाइम चाहिँ सेभ गरेर यो च्यालेन्जमा भाग लिएर उनीहरूले चाहिँ
कन्ट्रिब्युसन गरे, उनीहरूले चाहिँ यस्ता वन्डरफुल आइडियाहरू हामीले सुनिहाल्यौँ, त्यस्ता कुराहरूमा उनीहरूले चाहिँ टाइम इन्भेस्ट गरे र त्यसमा उनीहरूको रिसर्च हामीले यो पनि बिर्सिनु हुन्न कि उनीहरू जस्ट ब्याचलर स्टुडेन्ट, ब्याचलर लेभलको स्टुडेन्टले त्यो लेभलको रिसर्च, त्यो लेभलको आइडिया, त्यो लेभलको चाहिँ प्लानिङहरू गरेकोमा हामी एकदमै चाहिँ हामी वी आर सो प्राउड अफ यु अल. Thank you so much for taking part in this competition and making this program a grand success. Ani त्यसपछि judges, we are so indebted from you. Yeah, we indebted of you because you in the last minute I approached some of the judges and they agreed to be in the judge panel. I'm so fortunate that you have accepted my request. And it has turned very successful and very energetic. What the comments you provided to the groups, and then your time commitment and your contribution will be will be remembered for a long time. Thank you so much, all the judges. अनि त्यसपछि NRN NCC USA का प्रेसिडेन्ट बुद्धिसागर सुवेदीज्यू, तपाईलाई मैले चाहिँ जति बेला पनि कल गरेँ, तपाईले चाहिँ कहिले पनि झिझो मान्नु भएन र यो चाहिँ अर्गनाइजिङ गर्ने क्रममा विभिन्न लजिस्टिक का कुराहरुमा तपाईलाई मैले कहिले राति 12 बजे कहिले चाहिँ बिहानै कल गरेँ, कहिले पनि तपाईले झिझो मान्नु भएन. त्यसको लागि यो होल सपोर्टको लागि तपाईलाई र तपाईको होल टिमलाई धेरै धेरै धन्यवाद. त्यस्तै आईटी टिमका सुदीपजी अनि अनुपजी, you have done wonderful job. Without we could complete this the whole session without any technical problem today. There was a little bit technical issue because of me yesterday, but overall you have done wonderful job. Thank you so much, IT team. Sudeepji, Mr. Sudeep Bagale and Anup Khanalji, thank you so much. अनि त्यस्तै हाम्रा चिफ गेस्टहरु उहाँहरु अब विनोद चौधरी सर, उहाँ चाहिँ पार्लियामेन्टको चाहिँ सेसन चलिरहेको थियो, उहाँले भोटिङ पनि गर्नु पर्थ्यो. डिस्पाइट दैट he was out of the meeting and then he delivered the speech to our participant in the program. That was very gracious from his side. Yeah, we really thank Binod Chaudhary sir and Dr. Upendra Mahato sir. उहाँ पनि ट्राभलमा हुनुहुन्थ्यो. उहाँ चाहिँ he just arrived in the hotel just 10 minutes ago before he delivered the speech. Despite that his busy travel schedule, he accepted our request to be chief guest for today. Thank you so much, Dr. Upendra Mahato sir. अनि त्यस्तै हाम्रो आईसीसी का प्रेसिडेन्ट कुल आचार्यज्यू, हजुरले पनि हाम्रो प्रोग्राममा आएर हजुरका बनाइहरु राखिदिनु भयो आईसीसी को तर्फबाट. थ्यांक यू सो मच हिजोको सेसनमा. त्यस्तै आजको सेसनमा हाम्रो आईसीसी को प्रतिनिधित्व गर्दै हाम्रा आईसीसी का जनरल सेक्रेटरी डाक्टर केशव पौडेलले आफ्नो बनाइ राखिदिनु भयो. थ्यांक यू डाक्टर पौडेल for your speech during our session today. अनि म हजुरहरुलाई के भन्छु भने हामीले चाहिँ यो ड्रीम बिग च्यालेन्ज कम्पिटिसन हामीले गर्यौं, भाइ बहिनीहरुबाट प्रेजेन्टेसन ल्यायौं. अब हामीले के गर्छौं भने अब नेक्स्ट स्टेप के त भनेपछि अब हामीलाई हिजो हजुरले सुन्नुभयो होला विनोद चौधरी सरले, उहाँले भन्नुभएको छ कि उहाँले भन्नुहुन्छ कि उहाँ चाहिँ हरेक यो चाहिँ प्रेजेन्टेसनहरु हेर्न चाहिँ इच्छुक हुनुहुन्छ. त्यस्तै चाहिँ हामीले चाहिँ अरु पनि पोटेन्शियल इन्भेस्टरहरु खोजेर हामीले चाहिँ भाइ बहिनीका प्रेजेन्टेसनहरुलाई उहाँका इन्भेस्टरहरुसँग पुर्याइदिने चाहिँ हामीले चाहिँ कोसिस गर्छौं. त्यो कुरामा हामीले गर्छौं र भाइ बहिनीहरुलाई अब हामी हरेक मेन्टरहरुलाई म चाहिँ यहीबाट रिक्वेस्ट गरे कि भाइ बहिनीहरुको प्रेजेन्टेसन हजुरहरुले लिनु होला र हामी त्यसलाई कम्पाइल गरेर पोसिबल इन्भेस्टरहरुकोमा चाहिँ हामी पठाउँछौं. यति भन्दै फेरि पनि सम्पूर्ण व्यक्तित्वहरु जो हिजो र आज अनवरत रूपमा यो प्रोग्रामलाई सक्सेस गराउनको लागि हजुरहरुले जुन रोल खेल्नु भयो त्यसको लागि धन्यवाद दिँदै म चाहिँ अब यो प्रोग्राम यही सकिएको घोषणा गर्दछु. धन्यवाद.